नमस्कार दर्शकबिन, काष्ठमण्डप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म अरुणा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामी काष्ठमण्डप बैठक कार्यक्रममा नयाँ प्रसङ्गका साथ उपस्थित भएका छौं। दर्शकबिन, कोभिड-19 ले विश्व नै तहस नहस भएको छ। त्यसैगरी नयाँ प्रतिभालाई बाहिर निकाल्ने ब्युटी पेजेन्ट सेक्टर्सलाई पनि धेरै नै प्रभावित पारेको छ। यो सेक्टर्सलाई आगामी दिनमा कस्तो खालको मापदण्ड अपनाई कसरी व्यवस्था मिलाई सुचारू गर्न सकिन्छ र यसलाई सुचारू गर्न कसको के कतिको भूमिका हुन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यसै प्रसङ्गमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक प्यासुराई सर। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आइदिनु भयो यसको लागि। त्यसैगरी म ब्युटी पेजेन्ट एसोसिएसन अफ नेपालका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपति सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसैगरी नेपाल इभेन्ट व्यवस्थापन महासंघका अध्यक्ष लव कार्की सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु आइदिनु भयो। त्यसैगरी सिजन मिडिया प्रालीबाट प्रबन्धक निर्देशक प्रदीपराज वन्त सरलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसैगरी अभिभावकबाट हुनुहुन्छ तारू कार्की म्याम, उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसैगरी दक्ष इन्टरनेसनल प्रालीबाट प्रबन्धक निर्देशक हुनुहुन्छ टेकराज पाण्डे सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसैगरी हामीसँग अमेजन एन्टरटेनमेन्ट प्रालीका इभेन्ट निर्देशक कमल खतिवडा सर पनि हुनुहुन्छ। उहाँकै व्यस्तताले गर्दा अहिले एकैछिनमा आउँछु भन्नुभएको छ। र त्यसैगरी आरके एन्टरटेनमेन्ट प्रालीबाट प्रबन्धक निर्देशक हुनुहुन्छ रामकेशी सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसैगरी एएनइएमपी मिडिया हाउसबाट प्रबन्धक निर्देशक पनि हामी माझ हुनुहुन्छ विशाल दराई सर, उहाँलाई पनि धन्यवादका साथ स्वागत गर्न चाहन्छु। र त्यसैगरी ग्रिन आर्ट मिडिया प्रालीबाट निर्देशक हुनुहुन्छ अनिला श्रेष्ठ म्याम, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसैगरी एसके एन्टरटेनमेन्ट प्रालीबाट प्रबन्धक निर्देशक हुनुहुन्छ शान्तालामा म्याम, उहाँको पनि केही कारणले गर्दा एकैछिनमा आउँछु भन्नुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसैगरी आज हामीसँग मध्यस्थकर्तामा हुनुहुन्छ सूर्यचन्द सर, उहाँ हुनुहुन्छ चिफ एडिटर एट ecnnnews.com। त्यसैगरी मिडिया पर्सनालिटी पनि हुनुहुन्छ। त्यसैगरी प्रेस एडभाइजर नेपाली चलचित्र कलाकार संघ, डिरेक्टर एन्ड एक्टर पनि हुनुहुन्छ नेपाल फिल्म इन्डस्ट्रीका। सूर्यचन्द सरलाई म आजको कार्यक्रम आरम्भ गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्कार, म सूर्यचन्द काष्ठमण्डप बैठक कार्यक्रमको मध्यस्थकर्ताको तर्फबाट आज आउनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। मलाई यो अवसर प्रदान गर्नुहुने सुमित जङ्गबहादुर राणा, रोहित भट्ट सर तथा सम्पूर्ण काष्ठमण्डप टिमलाई धन्यवाद दिन चाहन्छु। साथै काष्ठमण्डप टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्दै आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। आज हामी यो विषम परिस्थितिमा पनि कोभिड-19 ले विश्वमै महामारी फैलाइरहेको अवस्थामा हामी यो ठाउँमा आएर पेजेन्टको बारेमा, सौन्दर्य प्रतियोगितामा कति असर गरिरहेको छ यो बारेमा हामी छलफल र एक अर्कामा डिबेट गर्न गइरहेको छौँ। आजको कार्यक्रम म सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम नेपाल सांस्कृतिक संस्थानका महाप्रबन्धक उहाँ आफैमा एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, एउटा इभेन्ट अर्गनाइजर पनि हुनुहुन्छ र उहाँ मार्फतै म सुरु गर्न गइरहेको छु। आज हामीले उहाँलाई विशेष रूपमा लिएका छौँ। उहाँको टाइम नहुँदै पनि यहाँसम्म आइपुगेर हाम्रो यस प्रोग्रामलाई एउटा हौसला प्रदान गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गोपाल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, लव सरलाई पनि, र सम्पूर्ण उपस्थित यहाँ आउनुभएका विशिष्ट हाम्रा प्रेजेन्ट डिरेक्टरहरूलाई म स्वागत गर्दै आजको प्रोग्राम प्रारम्भ गर्न गइरहेको छु। र पहिलो प्रश्न म राख्दैछु, विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 गर्दा ब्युटी पेजेन्ट यानि कि सौन्दर्य प्रतियोगिता कार्यक्रम आयोजना गर्ने संस्थाहरूलाई ठूलो असर पारेको सर्वविदितै छ। यस्ता संस्थाबाट हुने कार्यक्रमलाई अबका दिनमा कसरी प्रबन्धन गर्न सकिन्छ र यसका चुनौतीहरू के कस्ता छन् र सरकारले यो विषयमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हामीलाई, र तपाईहरूले यसका लागि के कस्तो पहलहरू गरिरहनु भएको छ? धन्यवाद प्रश्नको लागि। र काष्ठमण्डप टेलिभिजनले यो जुन बैठक भनौँ एउटा इन्ट्याक्सन कार्यक्रम गर्नुभयो यो अत्यन्तै सराहनीय छ र सम्पूर्ण टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि हामी सबैको सामूहिक नमस्कार। गोपाल दाई नमस्कार भने सबै साथीहरूलाई। र खास गरी अहिले यो कोभिड-19 को असर
यो भनौँ न अब ब्युटी पेजेन्ट समग्र नेपाल मात्रै होइन विश्वभरि र एक किसिमले भने नि उमेरको हिसाबले अनुभवको हिसाबले हामी यहाँसम्म आइपुग्दाखेरि मलाई लाग्छ पहिलो पटक होला संसारभरि यो किसिमको एउटा समस्या एउटा महामारी अथवा आर्थिक रूपले सामाजिक रूपले राजनैतिक रूपले सबै दृष्टिकोणले यो चाहिँ भनौँ एउटा संसारलाई स्तब्ध बनाउने एउटा घटना हो र यो विषयमा भनौँ न सबै क्षेत्र प्रभावित छ यो ब्युटी पेजेन्ट मात्रै होइन कला क्षेत्रको सबै गीत सङ्गीत चलचित्र भनौँ न हवाई पर्यटनदेखि लगेर सबै कुरा चाहिँ भनौँ न अहिले एक किसिमले भने जिरो मोसनमा छ। तर नेपाली ब्युटी पेजेन्टको विषयमा कुरा गर्दाखेरि चाहिँ जस्तो यो पछिल्लो समय लगभग 1.5-2 दशकदेखि यताको कुरा हेर्ने हो भने नयाँ पुस्ताहरूमा एउटा ब्युटी पेजेन्टको जुन एउटा क्रेज उहाँहरूप्रतिको एउटा जुन एउटा रुचि चाहना छ त्यो अत्यन्तै भनौँ न आकर्षित अत्यन्तै भनौँ न एउटा चाहिँ हाई भोल्युममा त्यसरी बढेर आइरहेको छ। तर पछिल्लो समयमा त्यसरी भनौँ न नयाँ पुस्ताहरूमा त्यो रुचि बढ्दै गर्दाखेरि आयोजकहरूको सङ्ख्या पनि इभेन्टको सङ्ख्याहरू पनि त्यत्तिकै मात्रामा चाहिँ भनौँ न बढेर आयो र त्यसले चाहिँ एउटा राम्रो पक्ष पनि नराम्रो पक्ष पनि के हो भने हरेक इभेन्टहरूले प्रतियोगीहरूलाई अथवा नयाँ पुस्ताहरूलाई प्लेटफर्म त दियो तर त्यो प्लेटफर्ममा आउँदाखेरि उनीहरूले सही प्लेटफर्म पाए कि पाएनन् भनौँ न सही ढङ्गले ग्रुमिङ भयो कि भएन त्यो ग्रुमिङ गराउने कोर्स सही थियो कि थिएन उनीहरूको रुचि र जुन एक्सपेक्टेसन भनौँ न जुन अपेक्षासहित उनीहरू चाहिँ त्यो इभेन्टमा आउँछन् त्यो अनुसारको चाहिँ त्यहाँ उनीहरूले पायो कि पाएनन् यो विषय चाहिँ पछिल्लो केही चाहिँ भनौँ न वर्ष यता एउटा विवादको विषय भनौँ अथवा एउटा चाहिँ सबैले आत्मसमीक्षा आत्मालोचना गर्ने एउटा विषय बनिराखेको थियो। त्यही क्रममा पछिल्लो समय यही कोभिड आउनुभन्दा केही अगाडि भनौँसम्म आइपुग्दाखेरि सबैले एक किसिमले भने नि हरेक अर्गनाइजरहरूले एकचोटि चाहिँ भनौँ न आफ्नो विगत आफ्नो कार्यक्रमको चाहिँ मापदण्ड विश्वमा यसको चाहिँ कुन स्तरमा छ हामीले नेपालमा आयोजना गर्ने इभेन्टहरू कहाँनिर उभिएको छ यो मौलिकताको दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले प्रस्तुतिका दृष्टिकोणले हामीले गराउने ग्रुमिङका दृष्टिले कहाँनिर उभिएको छ एउटा मूल्याङ्कन गर्ने चरणमा लगभग आइसकेको थियो। त्यस पछाडि जब यो कोभिडको चाहिँ भनौँ न अब महामारी सुरु भयो त्यस पछाडि त यी सबै कुराहरू चाहिँ भनौँ न लगभग अब ठप्प छ। यो बेलामा चाहिँ हरेक अर्गनाइजरहरूले मलाई चाहिँ लाग्छ एउटा हरेक परिस्थितिमा एउटा नकारात्मक र सकारात्मक पक्ष पनि हुन्छ। यो बिचमा चाहिँ सबै अर्गनाइजरहरूले चाहिँ एकचोटि होमवर्क गर्ने भनौँ न त्यसका चाहिँ केही कोर्सहरूलाई चाहिँ सायद रिडिजाइन गर्ने हो कि अथवा आफ्नो विगतहरूलाई चाहिँ आफैले मूल्याङ्कन गर्ने हो कि अरू सबै इभेन्टहरूलाई चाहिँ एउटा चाहिँ एकै ठाउँ राखेर मूल्याङ्कन गर्ने हो कि त्यो मौका दिए जस्तो मलाई लाग्छ र त्यसरी लिनु पनि पर्छ। अबको दिनमा पनि हामीले योभन्दा अगाडि जसरी भनौँ न एउटा महिनाको त कुरै नगरौँ हप्तामै कतिवटा यहाँ चाहिँ ब्रान्डमा चाहिँ भनौँ न कतिवटा नाममा चाहिँ इभेन्ट हुन्छ। अब त्यही स्तरको त्यही खालको त्यही ढङ्गको इभेन्ट लिएर अगाडि जाने भने कुनै पनि अर्गनाइजरहरू भनेको अब धेरै 1-2 वर्षभन्दा बढी जान सक्ने अवस्था छैन। त्यो चाहिँ किनभने अब यहाँ आउने जुन नयाँ पुस्ताहरू जो उहाँहरूमा रुचि थियो उहाँहरूमा समाजले बुझ्ने हेर्ने मूल्याङ्कन गर्ने उहाँहरू अब लगभग यो कुरामा स्पष्ट भइसक्नु भएको छ। त्यो भएको हुनाले यो मौकालाई यो चाहिँ भनौँ जुन कोभिडको महामारी छ यो ठाउँमा चाहिँ भनौँ न चाहिँ अफिसमा या घरमा कहीँ एकान्तवास गरेर अब पुनर्मूल्याङ्कन गर्नुपर्छ नयाँ शैलीमा। यसको कार्यक्रमको मोडालिटीलाई चाहिँ अब परिवर्तन गरेन भने यो जसरी भनौँ न एउटा चाहिँ हप्तै पछि चाहिँ जति धेरै इभेन्टहरू भइरहेको छ अब त्यो इभेन्ट चाहिँ त्यसरी अगाडि बढ्न सक्दैन। अर्गनाइजरहरूले पनि अलिकति मैले अघि पनि कुरा गरेँ अलिकति मोडालिटी चेन्ज गरेर योभन्दा अगाडिका कमी कमजोरी सुधारेर भनौँ न सरकारले पनि यो क्षेत्र चाहिँ भनेको राज्यले एउटा नियमन गर्नुपर्ने अथवा राज्यले चाहिँ अब प्राथमिकता दिनुपर्ने क्षेत्र हो रहेछ भन्ने चरणमा पुर्याउन जरुरी छ। यही विषयमा म गोपाल सरलाई पनि बुझ्न चाहन्छु उहाँको धारणा के छ। धन्यवाद सूर्यजी। दुई तिनवटा कुरा अशोकजीले भने जस्तै नम्बर 1 हामीले जुन यो पेजेन्ट आजको 25 वर्ष भयो सुरु गरेको 25 वर्षको दौरानमा एकबाट आज सयौं चाहिने पेजेन्ट अर्गनाइजरहरू हामी समक्ष छ। यो चाहिने एकदम खुसीको कुरा हो र यो चाहिने यो इभल्भ भइरहेछ। यो चाहिने हरेक वर्ष हरेक समयमा चाहिने अर्गनाइजरहरू बढिरहेछ। अब अशोकजीले भने जस्तै यो छरपष्ट भएका जुन अर्गनाइजर्सहरू छ अब हामी युनिफाइड हुनुपर्ने समय आइसकेको जस्तो लाग्छ। नम्बर 1 नेपालको परिप्रेक्ष्यमा
कुनै समस्या लिएर सरकारमा जाँदाखेरि एक्लो जाँदाखेरि सुनिँदैन, कुनै एउटा सङ्घको रूपमा जाँदाखेरि सुनिन्छ। त्यो चाहिँ नै हाम्रो एउटा परम्परा जस्तो भइरहेको छ। यो परम्परालाई अब हामी पेजेन्ट अर्गनाइजरले पनि अब जस्तै चाहिँ समेट्ने हो कि जस्तो मलाई लाग्दछ, नम्बर 1। नम्बर 2, तपाईँले सोच्नु भएको समस्याहरूको कुरा गर्दाखेरि समस्या कहिले पनि हट्दैन, सधैँ हुन्छ। जबसम्म हामी यो काम गर्छौँ तबसम्म डे 1 देखि डे एन्डसम्म जहिले पनि समस्या छ। त्यसले गर्दाखेरि समस्या छ भनेर हामी पछि कहिले पनि हटेका छैनौँ र सायद हट्दैन पनि हट्दैन होला। व्यवसायको चाहिँ नियमै यस्तो हो। त्यसले गर्दाखेरि समस्यासँग अब अहिलेको विषम परिस्थिति छ यो कोभिडले गर्दाखेरि, त्यो चाहिने एउटा क्षणिक हो। सायद त्यो 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना वाटेभर सर्टेन पिरियडसम्मको लागि हो। त्यसपछि त हामी नर्मलमा जान्छौँ र आफ्नो व्यवसाय आफ्नो हिसाबले गर्छौँ। तपाईँले भविष्यको कुरा गर्नुभयो, भविष्य एकदम उज्जवल छ। ब्युटी पेजेन्टको भविष्य चाहिँ म एकदम उज्जवल देख्छु, त्यसमा कुनै शङ्का छ जस्तो मलाई लाग्दैन। अशोकजीले भने जस्तै विभिन्न पेजेन्टहरू आफ्नो आफ्नो हिसाबले गरिरहेका छन्, त्यो चाहिँ डेफिनेटली हो। खालि मेरो एउटा चाहिँ रिक्वेस्ट के छ भने सबै अर्गनाइजरहरूले चाहिँ आफ्नो पेजेन्ट अर्गनाइज गर्नु हुँदाखेरि अब्जेक्टिभ क्लियर गरिदिनु भयो भने सायद सबैलाई यानी क्लियर हुन्छ जस्तो लाग्छ। अब्जेक्टिभ चाहिँ क्लियर हुनु पर्यो होइन, किनभने हामी इन्टरनेसनल पेजेन्टहरू देख्छौँ, विभिन्न इन्टरनेसनल पेजेन्टका अब्जेक्टिभहरू फरक फरक छन्। त्यसले गर्दाखेरि आफूले गर्ने पेजेन्टहरूको अब्जेक्टिभ यो समाजमा हामीले क्लियरली राख्न सक्यौँ भने समाजले हामीलाई चाहिँ सायद औँला ठडाउन सक्दैन जस्तो मलाई लाग्दछ। द्याट इज वान थिङ आई वान्ट टु से। अर्को कुरा चाहिँ नि अशोकजीले सरकारको कुरा निकाल्यो। यस, यो विषयमा ब्युटी पेजेन्ट नेपालमा सुरु गर्दाखेरि सरकारले चाहिँ नि वास्तवमा कान थुनेरै बसेको थियो। तर फोर्चुनेटली मैले सुरुवात गरेको हुनाले एउटा खुसीको कुरा के छ भन्दाखेरि हामीले डे 1 देखि सरकार एक पक्षको सरकार चाहिँ नि कान थुनेर बसेको छ भने कुनै कुनै पक्षको सरकार चाहिँ नि हामीप्रति चाहिँ नि समर्थै छ। फर इक्जाम्पल नेपाल टेलिभिजन डे 1 देखि लास्ट इयरसम्म हामी सँगै थियौँ भन्दाखेरि यो सरकारको एक पक्ष नै हो नि, त्यसले गर्दाखेरि फुल सपोर्ट चाहिँ नि पाएका छौँ। र अर्को कुरा बेला बखतमा चाहिँ नि अशोकजीले भने जस्तै अब सरकारले हामीलाई चाहिँ नि चिन्न खोजिरहेछ कि कुनै कुनै कार्यक्रममा चाहिँ नि मिस नेपालहरूले बोलाएर भाग लिन लगाउन लागिरहेछ होइन। अब यही मौकामा म के सेयर गर्न चाहन्छु भन्दाखेरि विगत केही महिना अगाडि मिस वर्ल्डको चाहिँ नि चेयरपर्सन जुलिया मोरले चाहिँ नि नेपालमा पर्यटन मन्त्रीको निमन्त्रणामा आएका थिए। द डिफरेन्सेस इज हियर के अब आएर पहिला चासो थिएन, अब आएर पर्यटन मन्त्रालयलाई चाहिँ नि ब्युटी पेजेन्ट अब किन आवश्यक भयो भन्दाखेरि यो ब्युटी पेजेन्टले नेपालको प्रमोसन गर्नलाई चाहिँ ठुलो हात राख्न सक्छ, ठुलो खेल खेल्न सक्छ भन्ने कुरा आज आएर एउटा चाहिँ नि भनौँ न मन्त्रालयले चाहिँ रिकग्नाइज गरेको चाहिँ नि कुरा एउटा खुसीको कुरा हामी सबैलाई हो जस्तो लाग्दछ। यति मात्रै होइन कि मिस वर्ल्ड चाहिँ नि अब नेपालमा आयोजना गर्न सकिन्छ कि भन्नेसम्म पनि हामीले होमवर्क गरिरहेछौँ भन्दाखेरि अहिले म्याग्निट्युड फरक भइसकेको छ होइन। पहिला सरकारले हामीले चाहिँ यसले नै हामीलाई अब चाहिँ नि वेलकम गरिरहेछ भन्दाखेरि अब मिस वर्ल्डको मात्रै होइन सायद अरू इन्टरनेसनल पेजेन्ट पनि नेपालमा भइसकेको छ नि होइन। एक दुईवटा आई थिङ्क इट वाज हेरिटेज होइन, मिस हेरिटेज नेपालमा भइसकेको छ होइन भन्दाखेरि अब आएर चाहिँ नि नेपालमा चाहिँ नि हामीले एउटा चाहिँ नि स्थानीय चाहिँ नि पेजेन्ट मात्रै होइन कि अब नेपाल चाहिँ नि इन्टरनेसनल पेजेन्ट गर्ने चाहिँ नि हैसियतमा पुगेको छ भन्ने कुरा प्रुभ भएको छ। हस्, धन्यवाद। त्यस्तै हाम्रो लव सर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल इभेन्ट व्यवस्थापन सङ्घको हुन्छ, उहाँ संस्थागत उहाँको धारणा के छ यो विषयमा? प्रश्नको लागि धन्यवाद। संस्थागत रूपमा भन्दाखेरि सरले भन्नुभएको कक्षपति सरले भन्नुभयो जस्तै हामी विभिन्न व्यक्ति हाम्रो संस्थाहरू छरेर बसेको छ, सबै एकजुट हुनु पर्यो। एकजुट भइसकेपछि हामीले हरेक कुराहरू समस्याहरू कुनै पनि कुराहरू हामी अब सरकारको समक्ष पनि जान सक्छौँ, हरेक ठाउँमा जान सक्छौँ होइन। एक्लै जाँदाखेरि सुनिँदैन, सङ्गठित भएर जानुपर्छ। यो सङ्गठन सबैको
हो। सबैजना मिलेर जाँदाखेरि सबै कामहरू सफल पनि हुन्छन्। व्यक्ति भन्दाखेरि पनि कुनै एउटा संस्थाले मात्रै गरेर सकिँदैन। यसमा अब सबभन्दा ठुलो कुरो त संस्थालाई कसरी व्यवस्थित तरिकाले लाने हो हैन। अब यसमा आएको कतिपय समस्याहरू छन्, कतिपय कुराहरू आक्षेपहरू छन्, कतिपय कुराहरू राम्रो पनि छन् हैन, नराम्रो पनि छ। अघि सरले भन्नुभयो जस्तै अब यसलाई चाहिँ हामीले चाहिँ सबैजना मिलेर सङ्घको मार्फत जान सकिन्छ। सरकारबाट पनि हामीले के आश गर्न सकिन्छ, यसलाई पनि एउटा उद्योगको रूपमा लिइदिएको राम्रो हुन्छ। यसलाई पनि बिस्तारै, अब पहिला पहिला त्यस्तो थिएन, अब यसलाई पनि इन्टरनेसनल प्लेटफर्ममा पनि गइसकेको छन्। अब आउने दिनमा सरकारबाट पनि हामीलाई पनि एउटा राम्रो उद्योगको रूपमा चाहिँ हेरिदियोस् जस्तो लाग्छ मलाई। थ्याङ्क यू। धन्यवाद। त्यसै गरी अरू हाम्रा अतिथिहरूबाट यसको धारणाहरू भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते यहाँ उपस्थित सम्पूर्ण र दर्शकवृन्दहरूलाई। आज तपाईँ काठमाडौँ मण्डप टेलिभिजनले यो जुन काठमाडौँ बैठकमा ब्युटी प्याजन सम्बन्धीको समस्या र अहिलेको जुन हाल हामीले भोगिरहेको पीडा पनि छ, आफ्नो व्यक्तिगत पीडा पनि छ र संस्थागत रूपमा पीडा पनि हामी बाँचिरहेका छौँ र विश्व महामारीको यो रूपमा फैलिएको पीडामा हामीलाई आज यो तपाईँले मलम लगाउने प्रयास मात्रै गर्नुभएको जस्तो लाग्छ र हामीले आफ्नो आन्तरिक रूपमा छलफललाई अगाडि बढाउनु पर्ने यो प्रयास टेलिभिजनले होइन कि हाम्रो सङ्घ, हामीलाई नेतृत्व गर्ने सङ्घ संस्थाहरू जो अहिले यहाँ दुईवटा रूपमा उपस्थित हुनुहुन्छ उहाँहरूले भूमिका खेल्नु पर्थ्यो भन्ने जस्तो लाग्छ मलाई। किनभने गोपाल कच्छपति सर यहीँ हुनुहुन्छ, हामीले उहाँलाई यो ब्युटी प्याजन सुरु गर्नुभन्दा पहिला देखेका थियौँ र आज प्रत्यक्ष एउटा टेबलमा बसेर छलफल गर्ने वातावरण अवस्था पनि आइसकेको छ। र अशोक प्यासीजी यहीँ हुनुहुन्छ, उहाँ राष्ट्रिय नाचगान जमलको पनि महाप्रबन्धक रूपमा पनि उहाँ त्यहाँ काम गरिरहनु भएको छ अहिले पनि। र त्यसै गरी लौबजी यहीँ हुनुहुन्छ, कार्यक्रम व्यवस्थापन। हामी हाम्रो समस्याको लागि हामी नजुटे कहिले को जुट्ने हो, कहिले जुट्ने हो र कसरी जुट्ने हो भन्ने कुराहरूमा तपाईँले हामी छलफल गर्नु रूपमा जानुपर्ने अवस्था आइसकेको छ। र राज्यले हामीलाई के दिन्छ के दिँदैन र हामी कहाँ छौँ भन्ने कुराहरू हामीले कल्पना गरे पनि छैनौँ र राज्यको आँखामा हामी परे पनि छैनौँ। हामीले कुनै राज्यसँग कुनै हामीले एस्पेक्ट राखेर कुनै प्रोफाइल अगाडि बढाए पनि छैनौँ जस्तो लाग्छ। जहाँसम्म लाग्छ मिस नेपाललाई एउटा राज्यको अङ्गको रूपमा यसो केही देखाइसकेको ठाउँमा मिस नेपाल हो, प्रचार प्रसारको लागि प्रयोग गरौँ न भन्ने हिसाबले राज्यले आफ्नो स्वार्थको लागि मात्रै प्रयोगमा ल्याएको मात्रै देखिन्छ। र ब्युटी प्याजनको हकमा यहाँ अहिले तपाईँको असीमित मान्छेहरू जो इभेन्ट आयोजना गर्न तत्पर तछाड मछाड लागिरहेछन्, उहाँले के फाइदा पाउनुहुन्छ त्यो हामीलाई पनि अहिलेसम्म मैले आफूले पनि त्यो बुझ्न सकिरहेको छैन। र देखासिखेको भरमा हामीले इभेन्ट म्यानेजमेन्ट गर्ने कुराहरू आजभन्दा 5 महिना अगाडिदेखि हामी स्टपमा छौँ र अबको यो समय यो कोभिडले जुन ब्रेक लगाइरहेको छ नि, अब यस पछाडि चाहिँ केही साथीहरू फिल्टर हुनुहुन्छ कि भन्ने मलाई आशा पनि लागेको छ। र हामीले इभेन्ट गर्ने बेलामा र हाम्रो मापदण्ड के हो त, राज्यसँग हामीले के मापदण्ड लिएर अगाडि प्रस्ताव लिएर जाने हो त, राज्यले हामीलाई के दिएको छ कि छैन भने कसरी मूल्याङ्कन गर्ने हो त। र अब हामी यो समयमा पनि हामीले वर्कआउट गर्न सकेनौँ भने हाम्रो भोलिको भविष्य ब्युटी प्याजन गरेर हामीले बाँच्न पाउने अधिकार हाम्रो आफैलाई हरण गर्छौँ जस्तो लाग्छ। र हामीले हाम्रो सोच अब बदलेनौँ भने हामी भोलि हामीले गरेको ब्युटी प्याजनको कुनै अस्तित्व पनि रहँदैन। हामी यहाँ खालि क्राउन लाउने होडबाजीमा इभेन्ट यतिवटा गऱ्यौँ भने होडबाजीमा मात्रै वार्षिक रूपमा टिकिरहेछौँ, टिक्नको लागि मात्रै कार्यक्रम गर्नको लागि मात्रै कार्यक्रम गरिरहेछौँ कि हाम्रो व्यवसाय गरेर हामी बाँच्न पाउने अधिकारको लागि सुनिश्चित गर्दै लाग्ने हो कि भन्ने त्यतिर सोच्न पनि जरुरी छ। र हामी अहिले यहाँ ब्युटी प्याजन एसोसिएसनको दुईवटा संस्थाहरू छन्, म उहाँलाई यो खुल्ला बहसको रूपमा पनि अनुरोध गर्न चाहन्छु, कमसेकम मिल्नुहोस्, तपाईँहरू मिलिदिनुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ। अशोकजी यहाँ हुनुहुन्छ, आजभन्दा हामी 5 वर्ष पहिलादेखि नै अगाडि सङ्घ संस्था गठन गरेर एकजुट भएर जानुपर्छ भन्ने हामी गर्ने रूपमा म 12 वर्षदेखि विगत 12 वर्षदेखि इभेन्ट ब्युटी प्याजन गर्दै आएको छु। तैपनि मलाई कहिले पनि म सन्तुष्ट छैन। त अहिलेको यो अवस्थामा हामी यति पीडामा छौँ, हाम्रो पीडा कसले बुझिदिने? न हामी सरकारको कुनै यो उद्योग अन्तर्गत कुनै एसोसिएट हुन सकेका छौँ, न हामी सरकारलाई गएर यो गर्दै भने भन्न सक्ने अवस्थामा छौँ। हामी आफ्नो स्वार्थमा बाजिरहेछौँ क्या, यो इभेन्ट भन्दा म इभेन्ट के कम, तँभन्दा म के कम भन्ने खालको मात्रै कुरामा डिबेटमा मात्रै अल्झिरहेछौँ। र यसलाई हामीले हाम्रो योजना अन्तर्गत हामीले गरेको कार्यक्रमलाई व्यवस्थित रूपमा मूल्याङ्कन गर्ने निकाय को हो त? अब हामीले नै आफूले छनौट गर्नुपर्ने स्थिति आइसकेको छ। र भोलिको दिनमा हामीले स्वच्छ रूपमा यो इभेन्टलाई राम्रो हो, यो इभेन्ट नराम्रो हो भन्ने कुरा वातावरण पनि बनाउन सक्नुपर्छ जस्तो लाग्छ। अबको यो समय भनेको राइट समय हो र तपाईँहरू इभेन्ट म्यानेजमेन्ट गर्ने साथीहरू एक ठाउँमा आउनुहोस्, आबद्ध हौँ, जुटौँ र अगाडि बढौँ र यो समस्या समाधान राज्यसम्म घचघचाउनु पर्ने कुराहरू एकजुट भएर गर्न सक्छौँ भन्ने मेरो भनाइ छ। धन्यवाद। म अभिभावकसँग पछि आउँछु, पछि क्वेसनमा। अहिले म अन्य हाम्रो एसोसिएसनका पदाधिकारीहरू जो संस्थागत रूपमा आउनुभएको छ उहाँहरूलाई नै म यो सोध्न चाहन्छु यही प्रश्नमा, तर एकदमै छोटो एन्सर दिनु होला, हामीसँग समय कम छ र क्वेसन धेरै छ। थ्याङ्क यू सूर्यचन्द्र सर। बहस एकदमै गहकिलो
प्रसङ्गमा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी अब इम्युन एसोसिएसन भनौँ या ब्युटी पेजेन्ट एसोसिएसन भर्खर जन्मेको र 6 महिना बामे सरिरहेको बेला अवस्था छ, किनभने 25 वर्षसम्म हामीले यो सोच्दा पनि सोचेका थिएनौँ र भर्खर पोहोर साल मात्र केही महिना अगाडि मात्र यसको चाहिँ जन्म भएको छ, 6 महिना हुँदैछ भनौँ। उहाँहरूलाई पनि अहिले त्यति हामीहरूले प्रेसर दिएर बनिखाल्ने काम पनि छैन र यसलाई चाहिँ हामी हातेमालो कसरी गर्ने भन्ने कुरामा चाहिँ जानुपर्ने भयो। जस्तो म चाहिँ आरके इन्टरटेनमेन्टको तर्फबाट चाहिँ म एज अ नट अ पेजेन्ट मात्र नगरेर म फिल्म पनि बनाइरहेको हुँदा मलाई दुईतर्फै रूपमा चाहिँ घाटा छ अहिलेको रूपमा। ब्युटी पेजेन्टको कुरा गर्न पर्दाखेरि चाहिँ म कुन ब्युटी पेजेन्टमा जाने, त्यसको अब्जेक्टिभ के हो। म स्कुल प्रिन्सेस नेपाल चलाउँछु भने वाइ आई सुड पार्टिसिपेट इन स्कुल प्रिन्सेस नेपाल, स्टप द गर्ल ट्राफिकिङ, स्टप चाइल्ड म्यारिज भन्ने मैले एउटा नारा बनाएको छु। त्यो नारालाई हेरेर चाहिँ पहिला कन्टेस्टेन्टले पार्टिसिपेट हुनु पर्यो। म मिस ग्रान्ड नेपाल चलाउँछु भने वाइ आई सुड पार्टिसिपेट इन मिस ग्रान्ड नेपाल, त्यसको क्राइटेरिया के हो, मेरो एजुकेसन के हो, मेरो हाइट के हो, मेरो फिगर रिलेसन के हो भन्ने कुरा पहिला कन्टेस्टेन्टले बुझिदिनु पर्यो। कन्टेस्टेन्टले बुझेर आउने हो। हामीलाई त कन्टेस्टेन्ट त वाइल्ड चाहिएको छैन, हामीलाई त 10, 15, 16 कन्टेस्टेन्टबाटै हामी रन गर्न सक्छौँ। पहिला कन्टेस्टेन्टको पार्ट भन्ने कुरा उहाँले अब्जेक्टिभ बुझेर अगाडि बढ्ने कुराहरू भयो। त्यसपछि पेरेन्ट्सले कन्टेस्टेन्टको कुरा सुनेर बच्चाको कुरा सुनेर पेरेन्ट्सहरूले यो पेजेन्टमा जानुपर्छ भन्ने कुरा पहिला कन्टेस्टेन्टले पेरेन्ट्सले बुझ्ने कुरा एउटा पार्ट आयो। त्यसलाई अब खोतलिराख्नुपर्ने आवश्यक भएन। म मिस नेपालमा जान्छु, मिस नेपालको क्राइटेरिया के हो, मिस नेपाल जितेपछि मिस ओल्डमा जान्छु, त्यसको क्राइटेरिया म कसरी म्याच गर्न सक्छु भन्ने कन्टेस्टेन्टले आफू बुझेर आउने कुराहरू भयो। इभन एसोसिएसनको कुराहरूमा आफ्नो पक्षमा छन्, ब्युटी पेजेन्टको आफ्नो कुराहरू छन्। हामी इभेन्ट अर्गनाइजरको कुराहरूमा चाहिँ गर्नु पर्दाखेरि के छ भने सबैको समस्या एउटै छ, समस्या यसमा बताइराख्नुपर्ने जरुरतै छैन, छर्लङ्गै छ। अब विश्वव्यापी रूपमा भएको, नेपालमा मात्र भएको नै होइन। जुन सरकारको पक्षको कुराहरू भनेको अब अहिले भर्खर प्रदीप सरले कुरा गर्नुभयो, हामी कसरी चाहिँ एउटा एक ढुक्का भएर फेरि उद्योग वाणिज्यसँग जान सक्छौँ। हाम्रो एकजना पदाधिकारीले चाहिँ उद्योग वाणिज्यसँग लिड गर्छ, त्यसपछि ल्याएर उद्योगको रूपमा कसरी इस्टाब्लिस हुन्छ, कसरी 77 जिल्लामा चाहिँ यो उद्योगको रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ हामी पहिला एक ढिक्का कसरी हुने भन्ने कुरा आयो। त्यो ढिक्का हुने कुरा चाहिँ अब हामीले एउटा भीष्म पिता अब ब्युटी पेजेन्टमा जुन गोपाल सर हुनुहुन्छ उहाँलाई हामीले चाहिँ एउटा जिम्मेवारी दिएका छौँ। उहाँले अब त्यसलाई युनाइट गर्न सक्नु 100% हुन्छ। उहाँ अब त्यसको समय चाहियो, त्यसमा हामीले हातेमालो गर्नुपर्ने कुराहरू आए र कन्टेस्टेन्टले बुझ्नुपर्ने कुरा पनि अब्जेक्टिभ बुझेर आउनु पर्यो। पेरेन्ट्सले त्यो अब्जेक्टिभ ठिक छ कि छैन भनेर पेरेन्ट्सले चाहिँ कन्टेस्टेन्टलाई हेल्प गर्नुपर्ने भयो। अब यो पेजेन्ट गर्दाखेरि चाहिँ स्पोन्सरले चाहिँ म यो पेजेन्टमा चाहिँ मेरो स्पोन्सर ढुक्कसँग चाहिँ मेरो बेनिफिट लिन्छु भने स्पोन्सरले थाहा पाउने हो। अहिले त छर्लङ्ग छ नि, अहिले हामीले ढाँटेर कुरै छैन। एउटा ग्याजेटमा ओल हामीले चाहिँ देख्न सक्छौँ, सम्पूर्ण कुरा ग्याजेटमै छ। ग्याजेटलाई पनि हेर्न सकियो। यदि मैले यहाँ दुईवटा कुरा यहाँ बसमा बोल्छु र म बाहिर जान्छु भने हु इज रामकेसी, लेट मी सी हु इज हि भनेर त्यहाँ हेर्नै पर्ने बेला छ। नमस्ते। सो यो विषयमा मैले धेरै चाहिँ नबोल्नु होला, बिकज मभन्दा अगाडि बोल्नु भएको सबै सरहरूले धेरै कुरा बोलिसक्नु भएको छ। यो जुन पेन्डेमिक छ हाम्रो कन्ट्रीमा मात्र होइन, यो पेजेन्ट फिल्डमा मात्र नभइकन ग्लोबली भइरहेको हुँदाखेरि जस्तै कि अशोक सरले भन्नुभएको हिसाबमा त्यो कुरा चाहिँ मेरो दिमागमा पनि थियो। जुन हामीले कार्यक्रमहरू गर्दै आएका थियौँ, इट्स बिन मोर देन 15 इयर्स होइन, त्यसलाई हामीले कुन हिसाबमा गरिरहेको थियौँ र कुन हिसाबमा अगाडि गर्दाखेरि राम्रो हुन्छ र रिसेन्टली इन्टरनेसनल पेजेन्ट्सहरूमा पनि हात हालेको भएर कुन हिसाबमा हामीले कुन लेभलमा प्रिपेरेसन गराएर लाने त्योतिर चाहिँ मैले वर्कआउट गर्दैछु होइन। र यो पेन्डेमिकले कसलाई इफेक्ट गरेको छ भन्दाखेरि मेरो 2-4 जना नयाँ साथीहरू जुन चाहिँ तपाईँले एसीको नाम लिनुभयो रिसेन्टली गर्नुभएको होइन, सो दे आर स्टक्ड अप, घर जानुभएको छ राइट। सो 5 months भन्नुभयो स्टप भएको। तर यो जुन होडबाजी छ इभेन्टहरूको कतिपय कम्पनीहरूलाई चाहिँ यो स्टुडेन्ट्सहरू खोज्न पनि गाह्रो छ कि बिकज अफ कम्पनीजहरू छाँटिनु भयो, जस्तै कि हजुरहरूको काम भयो त्यो होइन। सो वी आर एसोसिएटेड देयर, होपफुली यो कामहरू चाँडै भयो भने राम्रो है सर। अनि यो जुन गभर्मेन्टको हेल्पको बारेमा कुरा गर्नुभयो नि, नेसनल लेभलमा त छोडि नै दिनु होइन। म पनि धेरै इभेन्टहरू गरिसकेर कोरियोग्राफी पनि गर्छु, केही पनि पाएको छैन र मैले धेरै इन्टरभ्यूहरूमा बोलेको पनि छु यो कुरा कि नेसनल लेभलबाट केही हेल्प पायो भने चाहिँ हामीले इन्टरनेसनल जुन पेजेन्टमा कम्पिटिटर्सहरू पठाउँछौँ, क्यान्डिडेट्सहरू पठाउँछौँ, उहाँहरूलाई चाहिँ अलिकति गनिन्थ्यो कि बिकज मैले सुनेको अनुसार चाहिँ कतिवटा कन्ट्रीहरूमा उनीहरूको फ्लाइटदेखि लिएर उनीहरूको स्टेहरू सबै गभर्मेन्टले स्पोन्सर गर्छ कि। तर
तर यहाँ हामीले जब कि कन्टेस्टेन्ट्सहरू पठाउँदाखेरि वी हेभ टु गो फर उनीहरूको ड्रेस, उनीहरूको स्पोन्सर, उनीहरूको एयरफेयर, एभ्रिथिङ। हजुर धन्यवाद। दराईजीबाट। हेलो, अब मैले भन्नुपर्ने त त्यस्तो खासै केही कुरा त छैन जस्तो लाग्छ है। हाम्रो सबैजना सरहरूले एकदम भन्नुपर्ने कुराहरू, उठाउनै पर्ने कुराहरू सबै भनिसक्नु भएको छ। अब म त अब एउटा एजको हिसाबले हिँड्ने भनेको पनि म त एकदमै जुनियर छु हजुरहरू भन्दा। अब केही कुराहरू गल्ती भए माफ गरिदिनु होला, सुरुमै भनिदिएँ। ओके ल, अहिले यो जुन पेन्डेमिक छ जसले गर्दाखेरि चाहिँ हामीहरूको रोजगार मात्र नभएर चाहिँ विश्वभरि नै सबैको रोजगार खोसेको छ। अहिले मान्छेहरूले आफ्नो ज्यान पनि गुमाउने त्यस्तो अवस्थामा छन्। यस्तो खतरनाक सिचुएसनमा चाहिँ अब हामीहरू गुज्रिरहेका छौँ। जन्मेदेखि अहिलेसम्म यो कोभिड-19 कोरोना भाइरस भन्ने त नाम पनि सुनेका थिएनौँ होला हामीहरूले। कतिपय थियो होला, सुनेका थियौँ होला पहिला, तर यसले यतिसम्म इफेक्ट गर्छ भनेर हामीहरूले कहिले पनि सोचेका थिएनौँ होला। र तीमध्ये पनि सबैभन्दा इफेक्ट गरेको एरिया भनेको चाहिँ आई थिङ्क इन्टरटेनमेन्ट एरिया जस्तो लाग्छ। किनभने इन्टरटेनमेन्ट एरियालाई यति इफेक्ट गरेको छ कि अहिलेसम्म पनि त्यसलाई अब हामीहरूले ओपन गर्न सकिरहेका छैनौँ। के भन्दाखेरि कोभिड-19 हामीहरूले ग्रुपिजम गरेर सँगै बसेर अलिकति राम्रो गरौँ भनेर सोच्दाखेरि पनि गर्न नसक्ने त्यस्तो अवस्थामा छौँ। र फेरि घाटाको विषयमा पनि सोच्ने हो भने घाटा पनि अब कति घाटा पर्यो भनेर हामीहरू भन्न पनि सक्दैनौँ। हामीहरू इभेन्ट गर्नेहरूलाई चाहिँ सबैले आफ्नो दुःख थाहा छ होला, हामीहरूले कसरी गर्छौँ, अब कति घाटा हुन्छ, कति नाफा हुन्छ। हाम्रो प्रदीप सरले भन्नुभयो जस्तै अब हामीहरूलाई त कोठाको भाडा तिर्नलाई पनि अहिले एकदम धौधौ छ। अब यसमा चाहिँ अब को रेस्पोन्सिबिलिटी हुने त? अब सरकारले पनि अब हामीहरूको यो इभेन्ट अर्गनाइजेसनलाई आँखा अझसम्म लगाएको छैन भनेर हामीहरू देख्दैछौँ, सुन्छौँ, भोगिरहेका पनि छौँ। त्यसो भए सरकारको आँखामा चाहिँ यो कहिले पर्छ त भन्ने पनि कुरा हो। किनभने हामीहरू सधैँभरि अब यसरी नै रहिरह्यौँ भने त हामीहरूको अस्तित्व पनि रहँदैन। नमस्ते सबैजनालाई, म चाहिँ टेकराज पाण्डे, प्रोफेसनल चाहिँ म मेकअप आर्टिस्ट पनि हो र इभेन्ट अर्गनाइजर चाहिँ अलि करिब 6 वर्षदेखि चाहिँ मैले गरिराखेको छु। र यसै भन्नुपर्दाखेरि हामी आज चाहिँ कस्टमर टेलिभिजनलाई पनि स्पेसल थ्याङ्क यू भन्न चाहन्छु र सबैजनालाई म स्पेसल थ्याङ्क यू भन्न चाहन्छु। र यो एउटा मौका, भेट्ने मौका पनि पायो हामीले, र यो विषयमा हामीले केही डिस्कस गर्ने कुराहरू पनि पायो। र आज जस्तै हाम्रो गोपाल सरले भन्नुभयो, अशोक सरले भन्नुभयो, लभ सरले भन्नुभयो, प्रदीप सरले भन्नुभयो है। सो यो कोभिड-19 चैतको 11 गतेदेखि जो हाम्रो लकडाउन भइराखेको थियो, लकडाउन पछि हामीले केही कार्यक्रम, त्योभन्दा पहिला केही कार्यक्रम गरिराखेका थियौँ र त्यसपछि हामीले केही कार्यक्रम पनि गर्न पाएनौँ होइन। त्यसपछि जो हाम्रो अहिले आएको दिनमा अब केही दिन पहिला हामीले चाहिँ लकडाउन खुल्यो भन्ने कुराहरू पनि हामीलाई केही खुसीको कुरा पनि भइराखेको थियो। तर फेरि केही हाम्रो 1 विक जति भयो होला, फेरि यो सटडाउन भन्ने कुराहरू के कुराहरू भयो र हामी अगाडि केही कुराहरू काम गर्नको लागि केही कुराहरू खोजी पनि राखेका थियौँ। र फेरि त्यो काम गर्नलाई पनि हामीले अलिक गाह्रो कठिन भएको कुराहरू भयो। र हामीले सरले, प्रदीप सरले भने जस्तै कुरा भाडाको कुराहरू पनि आउँछ। भाडाका कुरालाई कस्तो छ भने अब कसैको धेरै रेन्ट होला, कसैको कम रेन्ट होला, कसैको अब आफ्नो घर होला या नहोला होइन, सबैलाई गाह्रो भइराखेको छ। र यो हाम्रो संस्थापिक कुरामा जाँदाखेरि हामी जस्तै हाम्रो लभ सर हुनुहुन्छ एएनपी मिडियाको, उहाँ चाहिँ हाम्रो इमानको अध्यक्ष पनि हुन्छ। इमानको चाहिँ म पनि केही एउटा सहको सदस्यको रूपमा म पनि छु। र हाम्रो गोपाल सर हुनुहुन्छ, जो चाहिँ हाम्रो 2टा संस्था छ। अब एउटा संस्था चाहिँ अलरेडी मलाई त थाहा भएको कुरा थियो, र नेक्स्ट गोपाल सरको संस्थामा केही कुराहरू मलाई थाहा पनि थिएन। यो संस्थालाई कसरी हामी इन्भल्भ गराउने र यो संस्थालाई कसरी हामी एकजुट गराउने र भोलि आउने इभेन्टहरूको कुरालाई हामी कसरी, अब जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ उहाँलाई कसरी हामी एकजुट बनाउने र भोलि कसरी हामी यो इभेन्टको बारेमा अगाडि बढ्नको लागि के कस्ता कुराहरू उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ र हामी कसरी गर्दाखेरि हामीलाई काम गर्नको लागि, अगाडि बढ्नको लागि हामीलाई सजिलो हुन्छ, त्यो पनि उहाँहरूले हामीलाई सल्लाह दिनुपर्छ। र बल्ल हामी अगाडि बढ्नलाई पनि केही कुराहरू गर्न सक्छौँ। र आउने दिनमा हामी के कसरी इभेन्ट गर्ने र यो सल्लाह गऱ्यो भने केही मिटिङहरू गरेर हामी यसलाई ल बसौँ, यसरी गरौँ, यो कुराहरू गर्दा हामीलाई सजिलो हुन्छ, यसरी तपाईँ यो बाटोमा जानुहोस् भन्ने कुराहरू उहाँहरूले पनि हामीलाई सल्लाह दिनु पर्यो। हामी पनि उहाँहरूको लागि एकदमै जुनियर छौँ र आउने दिनमा केही कार्यक्रम गर्छौँ या इभेन्टहरू गर्छौँ, त्यसको लागि एकजुट भएर केही कुराहरू सल्लाह लिएर हामी काम गर्नको लागि हामी उ भयो भने उहाँहरूले हामीलाई सल्लाह पनि दिनुपर्ने हुन्छ। थ्याङ्क यू। म गोपाल सरसँग जान्छु। म अहिले यो कोभिड-19 को असर
विज्ञहरूको अनुसार धेरै लामो समय रहिरहने भन्ने अहिले आइरहेको छ र अहिलेसम्म यसको उपचार खोप कुनै पनि औषधि ननिस्किरहेको छ। यो अवस्थामा हामी स्वास्थ्य सुरक्षाहरूको विधि अपनाएर र त्यसको मापदण्ड पुर्याएर कुनै पनि हामीलाई ब्युटी पेजेन्ट गर्ने हामीसँग सम्भावना छ या तपाईँहरूले पनि कुनै सोच बनाउनु भएको छ? यसलाई हामीले सरकारको जुन एउटा मापदण्ड हुन्छ त्यो मार्फत कसरी अगाडि बढाउन सक्छौँ होला? थ्याङ्क यू। डेफिनेटली मेरो विचारमा यो कोभिड भयो भन्दैमा हरेक हाम्रो जीवनशैलीमा अलिकति परिवर्तन गर्नुपर्छ, तर हामीले गरिरहेको कामलाई पूर्ण विराम दिनुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन, नम्बर 1। नम्बर 2, अहिलेको समयमा यो हामी टेक्निकल्ली यो संसारमा हामी यति साउन्ड छौँ, अहिले सबै भर्चुअल कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि हामीले चाहिने आफ्नो कार्यक्रमहरू भर्चुअल्ली चाहिने अगाडि बढाउन सक्छौँ। फर इक्जाम्पल मेरो कम्पनीले पनि आउँदो मिस नेपाल चाहिने मोस्ट प्रोभाबली इफ यो कोभिड कन्टिन्यू भएको खण्डमा चाहिने हामीले भर्चुअल मिस नेपालको चाहिने आयोजना गर्दैछौँ। भन्दाखेरि हामीले आफ्नो एक्टिभिटिजहरू बन्द गर्नुपर्छ जस्तो मलाई लाग्दैन। खालि चाहिने प्रक्रिया मात्रै फरक गरेको खण्डमा हामीले आफूले जुन किसिमको चाहिने एक्टिभिटिजहरू गरिरहेछौँ त्यो हामी गर्न सक्छौँ। खालि यसमा चाहिने अलिकति हामीले चाहिने यसको ड्रब्याक त नभनौँ, अलिकति हामीले अप्ठ्यारो पर्ने कुरा के हुनसक्छ भन्दाखेरि स्पोन्सरसिपको तर्फबाट हामीले अलिकति अप्ठ्यारो चाहिने हुनसक्छ। जुन चाहिँ फिजिकल्ली कार्यक्रम गर्दाखेरि स्पोन्सर्सहरूले पाउने माइलेजेसहरू छ, सायद भर्चुअल्ली गर्दाखेरि अलिकति कम होला कि भन्ने उहाँहरूलाई आभास हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पार्टलाई चाहिने अलिकति हामीले चाहिँ ध्यान दिएर हामी भर्चुअल्ली चाहिने आफ्नो कार्यक्रमहरू चाहिने अगाडि बढाउन चाहिने निर्धुक्कसँग बढाउन सक्छ जस्तो लाग्छ मलाई। हजुर, थ्याङ्क यू। यही विषय म लव सरलाई प्रस्ताउन हुन अनुरोध गर्दछु। यो ब्युटी पेजेन्टमा तपाईँको म अलिकता पछाडि फर्किन चाहन्छु, अलिकता केही शब्दहरू भन्छु। इभेन्ट गर्दाखेरि धेरै नै असर परेको हुन्छ। जस्तै कि हामीले कार्यक्रम गर्दा अडिसनदेखि लिएर तपाईँको के छ भने ट्रेनिङ र फाइनलसम्म आउँदाखेरि सबै ठाउँमा सबै मान्छेहरू भेला गरेर गर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि असर त परेको पक्कै पनि छ। अब असर परेको छ भन्दैमा हामीले अब आउने दिनमा कार्यक्रम गर्ने या नगर्ने भन्ने कुरा त हुँदैन। यसलाई त सरले भन्नुभएको छ, कुनै पनि समस्या आइसकेपछि त्यसलाई समाधान त यो पक्कै पनि हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि अनलाइनबाट तपाईँको अडिसनहरू भयो, तपाईँको भर्चुअल क्लासहरूबाट गर्न सकिन्छ। त्यस्तै तपाईँको के छ भने अब मैले जानकारी भए अनुसार यो कार्यक्रमहरू चाहिँ विदेशतिर त लागू भइसक्यो। जस्तै कि कुनै देशहरूको रिजनल स्टेटहरूमा पनि यो सुरु भइसकेको छ। अब त्यो कुराहरूलाई पनि, राम्रो कुरालाई पनि हामीले पनि यहाँ नेपालमा पनि ती तरिकाबाट पनि हामीले गरेर अगाडि बढ्न सकिन्छ। किनभने समय र परिस्थिति अनुसार हामीले चाहिँ आफूलाई नै बदल्नु चाहिँ पक्कै पनि पर्छ। धन्यवाद। यही विषय म हाम्रो राम सरलाई पनि सोध्न चाहन्छु। थ्याङ्क यू सुरेश सर। भर्चुअली इभेन्टको कामहरू गर्न नसकिने कुरा त होइन, गर्न सकिन्छ। अहिले हाम्रो म हिसानको पनि एउटा एज अ पदाधिकारी भएकोले गर्दा हामीले भर्चुअल एजुकेसन फेयर भन्ने हामीले एउटा नयाँ ल्याएको छौँ, जुन कि कान्तिपुर हिसानले हामीले एउटा कार्यक्रम गर्ने गर्थ्यौँ, जुन चाहिँ करोडौँ रुपियाँको हुन्थ्यो भने हामी यो ब्युटी पेजेन्टको पनि भर्चुअल्ली हामी गर्न सक्छौँ। कतिपय मेरो मिस टुरिज्म इन्टरनेसनलले चाहिँ भर्चुअलको लागि चाहिँ अलरेडी मलाई मेल पठाइसकेको अवस्था पनि छ। अब त्यस इकोनोमीको कुरा गर्नुपर्दा हामी इन्टरनेसनल ब्युटी पेजेन्ट गर्ने हुन्छ, लाखौँ डलर पहिले बुझाइसकेका छौँ। हामी इकोनोमिक त्यसको इन्ट्रेस्टको हिसाबले पनि हामी डुबी नै आइरहेको बेला छ। र जुन इभेन्टको भर्चुअलको हिसाबले कुरा गर्दाखेरि गर्न सकिन्छ। र अवस्था के हुन्छ भनेदेखि मेन हामीले फिजिकल्ली रूपमा जुन एउटा ड्यासिङली एउटा प्रोग्राम दिन सकिन्थ्यो, त्यो चाहिँ अलिकति आउटपुट आउँदैन कि भन्ने हामीलाई डर हो। तर जुन टेक्नोलोजीको हिसाबमा हामी अगाडि बढ्नुपर्ने जुन देखिन्छ र टेक्नोलोजीको हिसाबले चाहिँ बढ्नु पर्दाखेरि भर्चुअली प्रोग्राम गर्नलाई हामी एकदमै अहिले उत्साहजन रूपले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अब अलिकति इन्टरनेट चाहिँ नेपालको तपाईँहरूलाई हामीहरूलाई थाहै छ, त्यसको बताइराख्नु पर्ने भएन। त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि भन्ने मात्र कुनै कन्टेस्टेन्ट चाहिँ टाइममा चाहिँ उहाँहरू कनेक्ट नहुनु होला कि भन्ने हामीलाई डर हुन्छ। धन्यवाद। हाम्रो ओन्तजीबाट यो विषयमा धन्यवाद। वास्तवमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामीले भर्चुअली यो इभेन्ट गरेर हामी आफैमा पनि सेटिस्फाई छौँ जस्तो लाग्छ। र टेक्निकली अहिले सायद यो कार्यक्रम हामी भर्चुअली नै गरिरहेछौँ जस्तो लाग्छ मलाई, किन हामीलाई देख्ने दर्शकहरूले उहाँले मलाई सुन्दाखेरि इजिली सुन्नु भएको छ। तर हामी यहाँ टिमवर्क गर्दाखेरि हामी धेरै जनशक्तिहरू खर्च गरेका छौँ र मेहनत पनि गरेका छौँ।
त्यसै सजिलो हुन्छ जस्तो लाग्छ। नेपालको कन्टेस्टमा आई थिङ्क ब्युटी कन्टेस्ट भर्चुअली गरौँ, ट्यालेन्ट हन्ट भर्चुअली गरौँ भनेर मैले पनि धेरै 3 महिना अगाडिदेखि मैले सोचेको पनि थिएँ र मैले प्रयास पनि गरेँ। र हामीले फाइनेन्सियली टिमवर्कसँग कुरा गर्दाखेरि पनि भर्चुअली पनि अलिकति केही कस्टली जाने हुँदाखेरि चाहिँ अलिकति समस्या पनि देखिन्छ। एउटा व्यक्तिले कुनै फेसबुकमा फेसबुकमा तपाईँ 8 जना मान्छे लाइभ कुरा गर्न सक्छौँ। हामीले ब्युटी प्याजेन्ट हाम्रो स्टेजमा ल्याएर हाम्रो एउटा र म्याटरलाई हामीले त्यसलाई माटोको भाडा बनाउनलाई कति मिहिनेत गर्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ, इभेन्ट गर्ने अर्गनाइजरलाई मात्रै थाहा छ। एउटा फाइनल स्टेजमा गएर प्रोग्राम हेर्ने मान्छेलाई उसले त्यो पछाडि कति ब्याकग्राउन्डमा कति दुःख गरेको छ त्यो मान्छे थाहा छैन। स्टेजमा आउँछ, उसले हेर्छ, ताली पड्काउँछ, उसले क्वेसन क्यान्सर दिन्छ, उसले जित्छ, उसले त्यति मात्रै हेरेको छ। तर हामीले कति दुःख गर्नुपर्छ र हामीले फाइनेन्सियल पार्टलाई कति जो गर्नुपर्छ भन्ने कुराहरू आजदेखि मैले 12 वर्षदेखिको त्यो दुःख अहिले पनि भोगिरहेको छु। र हामीलाई अहिले भर्चुअली कसैले काम गर्छु, अडिसन लिन्छु र मैले ट्रेनिङ दिन्छु। तपाईँले भर्चुअली मैले देखेको छु हाम्रो बालबच्चाहरू घरमा पढ्ने भाइ बच्चाहरूले आफ्नो फोटो यहाँ अगाडि राखेर ऊ खेल्न गइरहेको पनि देखिरहेछौँ। त्यो मान्छेलाई हामीले एउटा दिएर एउटा एज अ कोरियोग्राफर रोजिन सरले स्टेजमा एउटा कोठामा बसेर दिएको क्वेसनको एन्सर घोकाउनलाई कति गाह्रो छ हामीले त्यो पनि बुझ्नु। तर अहिलेको सिचुएसनमा मैले भने नि मैले अब यो भदौको 1 गतेदेखि चाहिँ अलिकति सहज रूपमा वातावरण केही होला भन्ने एक्सपेक्ट गरेँ। मैले पनि त्योभन्दा 15 दिन अगाडिदेखि चाहिँ न्युज पब्लिस गरेँ र विज्ञापन पनि फालेँ। 50,000 रुपियाँ फेसबुकलाई खर्च गरेँ होइन। मैले देखेँ मसँग 20 जना 25 जना भाइ बहिनीहरू पनि सम्पर्कमा आउनुभयो। तर अहिलेको सिचुएसन तपाईँले देख्नुहुन्छ यो माहौल फेरि यति गरम हुँदैछ यो कोभिडको तातो खबर। हरेक दिन मान्छेको त्यो चाहिँ के अरे डे बाई डे चाहिँ कोभिडको रोगको आक्रमण भइसकेपछि उहाँको प्यारेन्ट्सले अहिले नगर्दा कस्तो हुन्छ होइन, समस्या त्यहाँ छ। र त्यो चिज भोलि हामीले उहाँलाई के आश्वस्त पारेका छौँ भने कोभिडको इन्सुरेन्स पनि गर्छौँ, 1 लाख बराबरको इन्सुरेन्स गरेर उहाँलाई ट्रेनिङ दिन्छौँ भनेर उहाँलाई हामीले आश्वासन पनि दिएका छौँ। तर कोभिडको इन्सुरेन्स गर्दैमा कोभिडै नलाग्ने भन्ने त होइन। तर लागिहाल्यो भने भोलि हाम्रो स्थिति कहाँ होला, समस्या त्यहाँनिर पनि छ। र हामीले अहिले चाहिँ म नेपालको कन्टेस्टमा चाहिँ भर्चुअली इभेन्ट गर्न सकिन्छ, एज अ होला मिस नेपालमा गर्न सकिन्छ। उहाँहरूको एउटा प्लेटफर्म चाहिँ इन्टरनेसनली पनि भर्चुअली नै आइरहेको छ, त्यसलाई गर्न सक्छौँ। तर हामीले भर्चुअली लगानी गरेको इन्भेस्ट कहाँबाट उठाउने त, कसले स्पोन्सर गर्ने त? मिस नेपालको एउटा प्लेटफर्मलाई त्यो जगेर्ना गर्नलाई त उहाँलाई त स्पोन्सरको समस्या छ भने हामी बिचमा त हामीलाई स्पोन्सर गर्ने मान्छेहरू त हाम्रो यहीँका साथीभाइको त्यो इभेन्ट कम्पनीले मैले 2 लाख स्पोन्सर ल्याउँछु भने उहाँले त्यहाँ 20 जना मान्छे हाम्रो इभेन्ट कमाउने मान्छेहरू गएर मलाई 20,000 मात्रै दिनुहोस् भने उहाँले इभेन्टमा बार्गेनिङ गरेर देख्छु। कतिपय प्रोफाइलहरू त्यसरी पुगिरहेको देखिन्छ भने यो सङ्घर्ष समयमा अब हामी बाँच्ने हो, केही समय बचौँ र फेरि यसलाई हामीले स्टेजमै ल्याएर देखाउनु पर्ने स्थिति छ। किनभने हामी टिकट सेल गर्न सकेनौँ भने, हामीले दर्शकलाई देखाउन सकेनौँ भने हाम्रो इभेन्ट गर्ने हाम्रो औचित्य नै हो जस्तो लाग्दैन। धन्यवाद। त्यसै गरी म यही विषयमा अनिलाजीसँग जान चाहन्छु। थ्याङ्क यू। यसमा यो विषयमा चाहिँ खासै यो इभेन्ट हामीले जुन गर्नै पर्छ अथवा हामीले यो जुन भर्चुअल अहिले कुरा आइरहेछ बिकज वी आर लिभिङ न्यू नर्मल के, बाहिर जाँदाखेरि मास्क लगाउने, लाइक सेनिटाइजर एन्ड चस्मा, सोसियल डिस्टेन्सिङ एन्ड एभ्रिथिङ होइन। यो यस्तो कन्डिसनमा चाहिँ हामीले इभेन्ट अर्गनाइज गर्ने त चान्स छँदै छैन। बिकज उहाँले भन्नुभयो जस्तो फिजिकल प्रेजेन्स गर्दाखेरि हामीले त्यो सबै मेन्टेन गर्न नसकौँला होइन। त्यसको विकल्प भनेको भर्चुअल हो। र जुन बाहिरतिर देशमा मैले 3-4वटा कन्ट्रीमा देखि पनि सकेँ होइन। जस्तो कि प्रदीप सरले भन्नुभएको जस्तो इट्स जस्ट फर एन्टरटेनिङ अदर्स के। जस्तो कि हामीले काम गरिसकेपछि केही बेनिफिट हाम्रो पनि हुनुपर्छ, यो रायमा म पनि सहमत छु। म चाहिँ यो प्लेटफर्ममा प्यासनले आएको हो। त्यो आएको हुँदाहुँदै पनि हामीले काम गर्यो भनेपछि त्यो कामको सराहना पनि हुनुपर्छ। जस्तै कि स्टेजमा तिनीहरूलाई प्रेजेन्ट गरेर ताली सुन्नु, ताली पड्किनु र आफ्नो कामको एप्रिसिएसन हुनु र बच्चाहरूले स्टेजमा फेस गर्नुको जुन मजा छ, जुन आउटकम छ त्यो चाहिँ भर्चुअल उसमा आउँछ जस्तो मलाई पनि लाग्दैन। र यो जुन बच्चाहरूको हामी आजकल स्टडीहरू देख्छौँ जुममा, दे डोन्ट कन्सन्ट्रेट मच जस्तो मलाई लाग्छ है। धन्यवाद। अब म यही विषयमा टेकराज सरसँग आउन चाहन्छु। धन्यवाद श्रीचन्द्र सर। कस्तो छ भने यो कोभिडले गर्दाखेरि अब इभेन्ट गर्नको लागि के छ त, अहिले हामी भदौ अब आउने भदौ सुरु हुँदैछ। सो भदौ या असोज सरकारले पनि अब कहिलेसम्म लकडाउन गर्ने भन्ने कुरो छ। तरिकाले लकडाउन पनि खुलेको छैन र यदि यो विषय 1 वर्षसम्म यस्तै गइराख्यो भने पनि हामी कसरी इभेन्ट गर्ने त?
6 महिना जान सक्छ, 1 वर्ष हुन सक्छ, 2 वर्षसम्म हुन सक्छ। हामी नेपालमा कसरी सेभ भएर या कसरी गरेर हामी काम गर्ने त? यदि त्यस्तो केही छ भने पनि हाम्रो या त हाम्रो संस्थाबाट हामीले केही कुराहरू हामी लिएर गएर या हामी केही कुराहरू गर्न सक्ने कि नसक्ने भन्ने कुरालाई पनि हामी केही कुराहरू उठाउन सक्नु पर्यो। अनि ठिक छ, हामी पार्टिसिपेन्ट जम्मा गरौँला, हामी बुस्ट गरौँला, मान्छे जम्मा गरौँला, तिमीलाई गुमिङ गराउनु पर्यो। गुमिङ गराउँदाखेरि कस्तो ठाउँमा हामी गुमिङ गराउने, कति डिस्टेन्समा गुमिङ गराउने, गुमिङ गराएपछि हामीले फोटोसुट पनि बनाउनु पर्यो। फोटोसुट गर्दाखेरि हामीले फोटोसुट गर्नुभन्दा पहिला हामी मेकअप पनि गर्नु पर्यो। मेकअप भनेको चिजहरू हामी एकदमै नजिक भएर मेकअप गर्नुपर्छ। त्यसलाई के छ, मेकअप आर्टिस्टहरूले पनि एकदमै अब मेकअप गर्दाखेरि ब्रसले गरे पनि तर सोसल डिस्टेन्स टाढाबाट हुँदैन, त्यसलाई पनि हामीले सबै कुराहरू हेर्नुपर्ने कुराहरू हुन्छ। र कि त हामी कि मेकअपै नगरेकन हामीले गराउनु पर्यो। तर ग्ल्यामर फिल्डमा मेकअप एकदमै इम्पोर्टेन्ट कुराहरू पनि छ, किनकि म एउटा मेकअप आर्टिस्ट पनि हो। त्यो हुनाले म बिना मेकअपको चाहिँ सायद इभेन्टमा राम्रो पनि हुँदैन जस्तो मलाई फिल लाग्छ है। र हाम्रो लाइट्सहरूमा चाहिँ फाइनल राउन्डमा पनि हामीलाई मेकअप एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। र त्योभन्दा पहिला र हामीले कसरी उनीहरूलाई गुमिङ गराउने, कसरी लिएर जाने, कसरी स्टुडेन्टहरू घरबाट पठाउँछन्, ठिक छ, बिचमा कोही मान्छेहरूसँग गुमिङ होलान्, धेरै कुराहरू हुनसक्छ। र त्यसको सबै कुराहरू जिम्मेवारी कसले र हामीले कसरी दिने भन्ने कुराहरू म भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। यही विषयमा म विशालजीसँग जान चाहन्छु। अब यो कोभिड-19 को कारणले गर्दा जुन अब लामो समयसम्म अब बन्द भइरहेको छ, यसले हामी सबैलाई असर त पारि नै रहेको छ। अब यसलाई अब कसरी भर्चुअली लिएर जाने कि कसरी लिएर जाने भन्दा पनि अब मेरो एक्सपिरियन्स अनुसार, अब हुन त हजुरहरूको एक्सपिरियन्सहरू नमिल्ला, तर मेरो अडिसन चाहिँ ठ्याक्कै कहिले भएको थियो भन्दाखेरि चैत 1 गते भएको थियो। मैले चैत 1 गते गरेँ र चैत 1 गते गरेपछि दोस्रो दिन नै मैले फोटोसुट गरेँ। अनि त्यसपछि मैले ट्रेनिङ स्टार्ट गर्न थालेँ। त्यसपछि ठ्याक्कै अब 11 गतेदेखि लकडाउन भइहाल्यो। अनि त्यसपछि हामीहरूले प्यारेन्ट्सहरूलाई हामीहरू लकडाउन खोलेपछि सरकारले पनि के भनेको थियो भन्दाखेरि वैशाखतिर लकडाउन खोल्छ भनेको थियो त्यतिखेर। र हामीहरूले वैशाखतिर हजुरहरूलाई कन्ट्याक्ट गर्छौँ भनेर त्यसरी भन्यो। अनि वैशाखतिर पनि भएन, वैशाख जेठ असार भएन, साउन पनि सिध्यो। अब प्यारेन्ट्सहरू के भन्छन् भन्दाखेरि अब हामीहरू हाम्रो बच्चाहरूलाई पठाउँदैनौँ भनेर भन्नुहुन्छ। अब अनि त्यसपछि हामीले के सोल्युसन निकाल्यो भन्दाखेरि हामीहरू भर्चुअली अनलाइन हामीहरू क्लास गरेर हामीहरू क्लास लिन्छौँ भनेर त्यसरी पनि ट्राई गऱ्यौँ। तर त्यो ट्राई गर्दाखेरि पनि के समस्या निक्ल्यो भन्दाखेरि कसैको इन्टरनेट स्लो हुने, कसैकोमा इन्टरनेट नै नहुने, र कसै अब कोही प्यारेन्ट्सहरूसँग चाहिँ यस्तो हामीहरू जस्तै स्मार्टफोन पनि नहुने, त्यस्तो समस्याहरू निक्लिन थाल्यो। त्यस्तो बेलामा चाहिँ हामीले भर्चुअली कसरी गर्ने त? अब प्यारेन्ट्सहरूलाई सम्झाउँदाखेरि पनि अब यस्तो कोरोना भाइरस लागिरहेको बेलामा त हामीहरू हाम्रो बच्चाहरूलाई पठाउनै सक्दैनौँ भनेर भन्छ। त्यसो भए यस्तो बेलामा के गर्ने त? अथवा उनीहरूलाई कुनै अब हामीहरूको कुनै हलमा बोलाएर उनीहरूलाई फेरि सोसल डिस्टेन्स गरेर अब उनीहरूलाई ट्रेनिङ गराउनलाई 10-15 जना ग्यादर गरेर त्यसरी ट्रेनिङ गराउनलाई पनि गाह्रो छ। कसलाई कोरोना लाग्दिएको छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर अब हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीहरू सबैजना मिलेर एउटा सोल्युसन निकाल्नुपर्छ। र आई थिङ्क सरकारको सजेसन पनि लिएर सरकारले कहिले चाहिँ लकडाउन खोल्छ भन्ने कुरा त्यो पनि राम्रोसँग न्युज हेरेर त्यसपछि हामीहरूले हाम्रो काम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू। धन्यवाद। हामीसँग अहिले अभिभावक पनि हुनुहुन्छ जो उहाँ प्रतियोगिता जो उहाँका बच्चाहरूले भाग लिनु भएको छ यस्तो प्रतिस्पर्धात्मक ब्युटी पेजेन्टहरूमा, र उहाँसँग पनि हामी अब केही क्वेसनहरू राख्दैछु। र यो पछाडि म अशोक सरसँग जान चाहन्छु। र अहिले म हाम्रो तारु कार्कीजी हुनुहुन्छ, उहाँ अभिभावक समाजसेवी हुनुहुन्छ, उहाँसँग म एउटा क्वेसन राख्न गइरहेको छु। उहाँको जुन एउटा दुःख पीडा छ, उहाँले भोग्नु परेको चुनौतीहरू छ, उहाँले पनि प्रश्नै गर्नुहुन्छ होला सायद, होइन? र यहाँ हाम्रो ब्युटी पेजेन्ट एसोसिएसन, त्यस्तै कार्यक्रम व्यवस्थापन सङ्घ लगायत धेरै हामीसँग इभेन्ट गर्ने अर्गनाइजरहरू हुनुहुन्छ। उहाँहरूले यो विषयमा पनि उहाँलाई सल्लाह दिन अथवा यो के भइरहेको छ भन्ने प्रस्ताव दिनु अनुरोध गर्दछु। र म अहिले अभिभावक तारु कार्कीसँग यो विषयमा क्वेसन राख्न गइरहेको छु। कार्यक्रम आयोजकहरूले सुरुमा बाचा गरे जस्तो सुविधाहरू कार्यक्रम सकिएपछि नदिएको हल्लाहरू मिडिया मार्फत आउने गरेका छन्। के यो सत्य हो र तपाईँ र तपाईँको बच्चाले यो समस्या भोग्नु परेको छ कि छैन? म यो सेक्टर यो ब्युटी प्याजेन्ट भन्दा विशुद्ध बाहिरको मान्छे हो, होइन? म चाहिँ
14 वर्षको एज हुँदादेखि नै मैले महिला तथा पिछडिएका वर्गहरूको क्षेत्रमा काम गर्दै आइरहेको छु र विगत यो 4 वर्षदेखि चाहिँ मेरो बच्चाको कारणले गर्दाखेरि यो पेजेन्टहरूसँग इन्भल्भ भइराखेको छु। स्पेसली बच्चाको पछि दगुरिरहेको छु। त्यसले गर्दाखेरि अब यसका सबै पक्षहरू मैले नजिकबाट निहाल्ने मौका पाएँ भनौँ न। केही राम्रा पक्षहरू पनि छन् र केही नराम्रा पक्षहरू पनि छन् र स्पेसली अब कति त हामी भिक्टिम पनि भएका छौँ कि एज अ पेरेन्ट्स हामीले धेरै कुराहरू मैले भोगेको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि कुनै अब राम्रो या नराम्रो हुन त दुवै पक्षहरू हुन्छन् र अहिले म पेन्डामिकको कारणले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू मतलब यो ब्युटी प्याजेन्ट मात्रै नभएर ओभरअल सङ्घ संस्थाहरू विभिन्न क्षेत्रहरू चाहिँ प्रभावित भइराखेको अवस्था छ। त्यसले गर्दा म यो भन्दा अहिलेको कन्टेस्टको कुरा गर्नुभन्दा पनि वास्तवमा यो समग्र ब्युटी प्याजेन्टहरूमा कस्तो हुँदो रहेछ त र मैले भोगेका कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु। कस्तो भन्दाखेरि अब सुरुमा अब म काठमाडौँकै सन्दर्भमा कुरा गर्नुपर्दा 98% अहिले हाम्रो यो काठमाडौँमा बस्ने अभिभावकहरू चाहिँ वर्किङ पेरेन्ट्स हुनुहुन्छ। लङ टाइम छुट्टी हुन्छ, भ्याकेसन हुन्छ, त्यो बेलामा आफ्नो बच्चालाई घरमा थुनेर राख्नुभन्दा ल केही सिकोस् न त भन्ने हिसाबमा अब विन्टर भ्याकेसन समर भ्याकेसनमा हामी उहाँ बच्चालाई लग्छौँ। अब सुरुमा लाँदाखेरि उहाँले यस्तो राम्रो नलेज फार्मिङ गर्नुहुन्छ, हामीलाई यस्तो काउन्सिलिङ गर्नुहुन्छ, ओह वास्तवमा एकदमै राम्रो रहेछ, वास्तवमा अब एक्सपोजका कुराहरू हुन्छन्, ट्यालेन्टका कुराहरू हुन्छन्, ल लैजाउँ न त भनेर लगिन्छ र बच्चाले पनि केही नसिक्ने होइन, सिक्छ, धेरै नयाँ कुराहरू सिक्छ। जो बोल्नै नसक्ने बच्चाले अब स्टेजमा गएर राम्रोसँगले उसले प्रेजेन्ट गर्न सक्ने हुन्छ। हिँड्ने कुरादेखि लिएर स्टाइल्सका कुराहरूदेखि लिएर पोजका कुराहरू विभिन्न नयाँ कुराहरू बच्चाले सिक्ने मौका पाउँछ। तर जब उहाँहरूसँग हामी अब घुलमिल नजिकिँदै जान्छौँ त्यसपछिका जुन पीडाहरू हुन्छ नि, अब ट्यालेन्टको त यहाँ कुनै ट्यालेन्ट बच्चाको त कुनै त्यो भ्यालु नै छैन। यहाँ त टिकेटिङका कुराहरू हुन्छ। ठिक छ, काम गरे बापत मान्छेले ज्यादा पाउनुपर्छ, यसमा हामी आफै नै दिन्छौँ नि। काम गरेपछि अब हामीले पे गर्नुपर्ने चार्जेसदेखि लिएर उहाँहरूको फर्मका कुराहरू हुन्छन्, नो प्रब्लम, हामी पे गर्छौँ। तर जुन 100वटा टिकट किन, एउटा टिकटको त नर्मल्ली 1000 हुन्छ, 100वटा टिकट किन, तिम्रो बच्चा विनर, वाट इज दिस होइन? यो तपाईँहरू कसरी जस्टिफाई गर्नुहुन्छ के होइन? मैले त मेरो बच्चालाई एक्सपोज गर्न लग्या हो, त्यहाँ त नयाँ कुरा सिकाउन लग्या हो नि। भोलि फेरि अहिलेका बच्चाहरू यति एडभान्स हुन्छन्, उनीहरूले आफ्नो ओभरअल आफ्नो मूल्याङ्कन आफै गर्न सक्छन् कि। मसँग 14-15 दिन ट्रेनिङ गर्दाका साथीहरूको सिचुएसन र मेरो लेभल कुन छ उनीहरूले आफै मूल्याङ्कन गर्छन्। भोलि त्यो बच्चामा कस्तो खालको त्यो डिप्रेसन आउँछ नि, नेगेटिभ इम्प्याक्ट, कस्तो नेगेटिभ इम्प्याक्ट पर्छ। हाम्रो गोपाल सरले भन्नुभएको जस्तै हो, ब्युटी प्याजेन्टमा यसको फ्युचर एकदमै ब्राइट छ कि, फ्युचर ब्राइट छ। तर त्यो ब्राइट फ्युचर मात्रै होइन, भोलि यसलाई यही तरिकाले यही विसङ्गति अगाडि बढ्दै गयो भने त यो पेन्डामिक जस्तै हुन्छ। फेरि यो भित्र यति धेरै यस्तो फिगर छ सर है यसमा। म मात्रै होइन, मैले त समग्र अभिभावकहरूको आवाज बोलिरहेको छु कि। म त एउटा मेरो आवाज मात्रै हो त्यहाँ। किनभने 60-70 जना बच्चाहरू हुन्छन्, 60-70 जनामा 40-50 जना अभिभावकहरूको एउटै टाइपको आवाज हुन्छ कि होइन। हामीलाई चाहिएन मेरो बच्चालाई फर्स्टै हुनुपर्छ अथवा क्राउन विनरै हुनुपर्छ त्यो भन्ने होइन। तर ट्यालेन्टले, जुन बच्चा ट्यालेन्ट छ, 7 वर्षको बच्चालाई 12 वर्षको बच्चा 15 वर्षको बच्चासँग कम्पिटिसन गराउँदा पनि त्यो बच्चाले इक्वली गइरहेको हुन्छ कि। भनेपछि अब नेपोटिजमका कुराहरू आउँदा रहेछन् कि यहाँ चाहिँ। पछि पो मूल्याङ्कन गर्दै जाँदा कि चाहिँ त्यो मामाको मतलब भान्जा हुने, कि चाहिँ भान्जी हुने, कि चाहिँ कुनै रिलेसन हुने पे। अब हामी पनि त बिजी पेरेन्ट्स छौँ, हामीले पनि त कति टाइम दिइरहेको हुन्छौँ। 50,000 त नर्मल्ली हाम्रो एक्सपेन्डिसन भइसकेको हुन्छ विदाउट टिकटको त हामीले हिसाबै गरेको छैन। पैसा होइन, काम गरे बापत पे लिनुपर्छ, पैसा लियोस्, हामीलाई यसमा प्रब्लम छैन कि। तर त्यसलाई नै एउटा विकृति त बनाउनु भएन नि। मेरो आँखाले यतिसम्म देखाएको छु कि टिकट किन्न नसक्ने अभिभावकलाई बच्चाभित्र छ, पेरेन्ट्स बाहिर छ कि होइन। त्यसलाई कसरी सर्ट आउट गर्ने? सरकारसँग तपाईँहरू कुरा राख्नको लागि पनि पहिला आफूभित्र रहेको जुन नेगेटिभिटी छ त्यसलाई त डिलिट गर्नु पर्यो, अनि पो हामी अगाडि गएर प्रस्तुत हुन सक्छौँ त। जबसम्म तपाईँहरूले आफूभित्र रहेको जुन कमी कमजोरीहरूलाई वर्कआउट गरेर अगाडि बढ्नुहुन्न तबसम्म यो केही हुनेवाला छैन। हो ठिक छ, पैसा कमाउनुपर्छ, काम गरे बापत प्रफिट लिनुपर्छ, तर प्रफिट पनि कति लिने भन्ने हुन्छ कि। अनि त्यसलाई नै एउटा अर्का त्यो बच्चाहरूमा भोलि त्यो मानसिक रूपमा नै एउटा विकृति नै आइसकेको छ अहिले मैले देख्दाखेरि चाहिँ। र त्यो अब कमिटमेन्टका कुराहरू भयो सर। अब कमिटमेन्टको त कुरै छोडौँ कि, कमिटमेन्टको त विज्ञापनमा खेलाइदिने, गरिदिने, खोइ कतिवटा टिकट, यो त हामीलाई चाहिएको पनि छैन। उहाँहरूको एक्सपेक्टेसन ठिक छ, उहाँहरूसँग त्यो रिटर्न त्यो हामीलाई त्यो एक्सपेक्टेसनै भएन। तर एटलिस्ट हाम्रो बच्चाहरूले, ट्यालेन्ट बच्चाहरूले न्यायोचित जज हुनु पर्यो कि। जजहरू नै के भन्नुहुन्छ, ल कुनै त जजै सक हुन्छ, अब कुनै चाहिँ आफ्टर प्रोग्राम हामीले जजलाई क्वेसन गर्दाखेरि हामीलाई त अर्गनाइजरले जे भन्यो त्यही गर्नुपर्छ, हामीलाई थाहा छैन भन्छ कि।
त्यसले गर्दाखेरि एकदमै हुन्छ नि मलाई चाहिँ सबैभन्दा मन नपरेको र मन नलागेको मलाई पेजेन्ट भन्ने बित्तिकै म चाहिँ एकदम फ्रस्ट्रेट भएको छु र म मात्रै होइन धेरैजना त्यस्तो हुनुभएको छ। राम्रो काम गर्ने संस्थाहरू पनि हुनुहुन्छ होला, राम्रो काम गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, तर यहाँ त जतिजना आउनु भएको छ आज मसँग रिलेटेड कोही पनि मैले देखिनँ। तर पनि होइन यदि त्यो संस्थाहरूमा पनि अब हामी त्यही लेन्सले हेर्न थालिसक्यौँ कि यो पेजेन्ट बाला यो चिटर भन्ने हुन्छ कि। सो त्यसले गर्दा अब यो चाहिँ अलिकति कसरी हुन्छ तपाईँहरू आफै वर्कआउट गर्नुहोस्, बस्नुहोस्, यसलाई एउटै छाताभित्र कसरी ल्याउने, राम्रो काम गर्ने मान्छेलाई पुरस्कार र नराम्रो काम गर्ने मान्छेलाई दण्ड अथवा सजायको भागी त हुनु पर्यो नि। यो त हाम्रो नेपाल सरकारले गरेछ होला, ठिक छ तपाईँहरूको कुनै कानुन छैन होला, छैन होला, तर चिट गर्ने ठग गर्ने मान्छेहरूलाई कानुन त छ नि, त्यो पनि त चिटिङ हो नि। यसरी यो चाहिँ अलिकति यो आवाज चाहिँ सर है आइएम सो रिक्वेस्ट यो हाम्रो आवाज चाहिँ सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पुग्नु पर्यो। हस् धन्यवाद। र यो सौन्दर्य प्रतियोगिता भनेको चाहिँ एउटा कला संस्कृति रहन सहन वेशभूषासँग पनि जोडिएको पक्ष छ। भोलि यो पेजेन्ट र हाम्रो सौन्दर्य प्रतियोगिता सांस्कृतिक संस्थानसँग पनि जोडिन सक्ने अवस्था छ। सरकारले एउटा नियमन निकाय बनायो भने। र यसमा तपाईँको धारणा के छ सर? यो जस्तै यो दुईटा विषयमा अगाडि चर्चा भयो। एउटा यो भनौँ न यो कोभिडको सिचुएसनमा इभेन्ट कसरी गर्ने भन्ने कुरामा जस्तो भर्चुअल प्लेटफर्मको विषयमा आयो, त्यो पनि एउटा ठिकै छ। तर मलाई के लाग्छ भने अघि गोपाल दाईले पनि भन्नुभयो यो कोभिडको भनेको एउटा समस्या भनेको केही सर्टेन टाइमको लागि होला। जस्तो भनौँ न कुनै समय भनेको युरोप भनेको कोभिडको एउटा चाहिँ हट स्पट, त्यहाँ चाहिँ घरबाट मान्छे बाहिर निस्किने अवस्था पनि थिएन। अब त्यही ठाउँ हो अहिले भनेको चाहिँ जस्तो युरोपियन क्लब जुन ठुल्ठुलो एउटा संसारको चाहिँ मेगा इभेन्टहरू भनौँ न एउटा चाहिँ मानिन्छ, तिनीहरू अहिले भनौँ न स्वतःपूर्त रूपमा चल्न थालेको छ। भनौँ ठुल्ठुलो युनिभर्सिटीहरूको क्लासहरू चाहिँ भनौँ न अहिले चाहिँ भनौँ न चलिरहेको छ। त्यसपछि अब त्यो खालको भएको हुनाले सधैँ यो चाहिँ भनौँ न रहने कुरा भन्ने पनि होइन। र अर्को कुरा त्यो रिक्स हुँदाहुँदै आयोजना गर्नुपर्छ भन्ने जरुरी पनि छैन। जस्तो भनौँ न यो अब यत्रो रिक्स छ भने गर्नै पर्यो, किन त 1 वर्ष 2 गर्दा नहुँदा के फरक पर्छ होइन। किनभने सबैभन्दा ठुलो कुरो त मान्छेको स्वास्थ्य, मान्छेको ज्यान ठुलो, ज्यान रह्यो भने सबै कुरा रहने हो। त्यो भएको हुनाले गर्नै पर्छ भन्ने जरुरी, गर्नै पर्छ भने कम्पलसरीमा कोही अर्गनाइजर नजाँदै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई एउटा। र अर्को कुरा यहाँ अभिभावकज्यूले उहाँले कुरा गरेर मलाई चाहिँ मैले सुरुमा अघि मैले उठाएको कुरा मैले प्रत्यक्ष भन्नुहुन्थ्यो कि हुँदैन थियो मलाई थाहा भएन, र मैले अघि मोरालिटीको कुरा अप्रत्यक्ष रूपमा कुरा गरेँ। वास्तवमा समस्या भनेको यहाँ छ कि अहिले यो किसिमको बस त यो अर्गनाइजरमा होइन, अर्गनाइजरको नियत के हो भन्ने कुरा अलमोस्ट मान्छेहरूले बजारमा थाहा पाइसकेको छ होइन। मिस नेपाल कस्तो, जस्तो मिस मङ्गोल नेपाल पहिला 2009 देखि म भनौँ न गर्दै आयो, अहिले त्योबाट मेरो अरू टिममा अब ट्रान्सफर भएको छ भनेको सबैको आफ्नो आफ्नो अनुभव छ भनेको बजारमा कस्तो हिँड्छ यो विषयमा चाहिँ अब तपाईँहरूले पनि भनौँ न एउटा मिडियाले पनि अब त्यो भिक्टिम्सहरूको चाहिँ आवाज अब ल्याउनु पर्यो। यदि ब्युटी प्याजेन्टलाई प्युरिफाइज गर्ने र गोपाल दाईले भने चाहिँ यसको सुन्दर भविष्यलाई सुरक्षित राख्ने हो भने अब त्यो ठाउँमा चाहिँ गएर अब बस गर्न जरुरी छ। अर्गनाइजरले त काउन्सिलिङ गर्दै भनिहाल्छ नि हामीले त यो छ सुविधा यो यस्तो परिवर्तन यहाँ त कहाँ जादुकै छडी पुरै यहाँ त के हुन्छ भन्ने किसिमको काउन्सिलिङ हुन्छ। आइ एम भेरी सरी टु से कतिपय इभेन्टहरूमा मलाई पनि चाहिँ भनौँ न एज कहिले क्लास दिएन, म लामो समय 15-18 वर्ष मिडिया क्षेत्रमा भएको हुनाले म जान्छु। कतिपय ठाउँमा त म त सिकिस्तै बिरामी छु भनेर म नगएको पनि घटना छ। किनभने त्यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न बाहिर किसिमको उहाँले कुरा गर्नुभयो अब गोपाल दाई भन्दाखेरि हामीले सुन्दा भयो मिस नेपालको अर्गनाइजर भन्दाखेरि उहाँहरू त हाम्रो लागि त सेलिब्रेटी होइन, तर उहाँहरू जस्तो मान्छेलाई पनि के थाहा त्यहाँ त्यस्तो हुन्छ भनेर। उहाँहरूको त गल्ती हुँदैन, उहाँहरू त एउटा अभिभावक बोलाएपछि जाने हो होइन। त्यो गइसकेपछि उहाँहरूको पनि दोष हुँदैन, तर उहाँहरू फर्केर आउँदाखेरि उहाँहरूलाई पनि यस्तो नहोस् कि म यो त गलत ठाउँमा अथवा यो चाहिँ भनौँ न गलत अर्गनाइजरमा पुगेँ कि भन्ने किसिमको उहाँहरूले पनि फिल गर्नु भएन। यो विषयमा चाहिँ अहिले भनौँ न धेरै किसिमको व्यावसायिक हिसाबले यो आएको छ, ठिक छ, विकृति विसङ्गति हरेक ठाउँमा हुन्छ। स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त्यत्तिकै हुन्छ। एउटा सामान्य चाहिँ भनौँ न एउटा चाहिँ भनौँ न सामान्य एउटा अपरेसन गर्ने मान्छेलाई मानौँ 12-15 हजारमा हुनेलाई 1-1.5 लाख रुपियाँको चाहिँ बिल आएको पनि छ। शिक्षामा त्यत्तिकै छ, स्वास्थ्यमा त्यत्तिकै छ, सबै कुरामा हुन्छ, सामाजिक क्षेत्रमा त्यत्तिकै छ। तर यो यसमा पनि छ होइन। हाम्रोमा मात्रै यो प्याजेन्टमा मात्रै विकृति भन्ने होइन, तर यहाँ भएको विकृतिहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ अबको समय मैले अघि मोडालिटी परिवर्तन गरौँ।
के अरे हामीले विगत सबैले आफ्नो आफ्नो एकचोटि हेरौँ, मूल्याङ्कन गरौँ, यही नेपालमै भएको इभेन्टहरूको चाहिँ भनौँ न चाहिँ परिदृश्यमा आफूलाई राखेर हेरौँ। यो हतारै कार्यक्रम गर्नैपर्छ भनेर जरुरी छैन, बरु रोकौँ, केही फरक परेन। तर सबैभन्दा मुख्य कुरा भनेको आफूले आत्मसमीक्षा गरेर आफ्नो मोडालिटी चेन्ज गरौँ, कोर्स चेन्ज गरौँ। हामीले चाहिँ भनौँ न दिन सक्ने कुराहरू के हो, नसक्ने आश्वासन देखाएर भनौँ न आजका चाहिँ भनौँ न ती भनौँ न 60-62 लाख बच्चा विद्यार्थीहरू छन् विभिन्न एजका चाहिँ भनौँ न, उहाँहरूलाई फ्रस्ट्रेसन गर्यो भने हामीले सोचेको जस्तो ब्युटी प्याजेन्टको भविष्य उज्जवल र सुरक्षित नहुन सक्छ। यो बेसमा चाहिँ अर्गनाइजरहरूले सोच्न जरुरी छ। र उहाँले अघि कुरा गर्नुभयो त्यस्तो विषयमा भनेको उहाँहरूले पनि प्रष्ट आवाज राखिदिनुपर्छ। फलाना अर्गनाइजर यो इभेन्टमा यसरी भयो भनेर त्यो आयो भनेर कोही कारबाहीको दायरामा आयो भने त्यसलाई मैले अघि जस्तै सरकारले नोटिस गर्दैछ भन्ने खोजेको, त्यो हामी त्यो बाटोमा छिटो हामी दौडिन सक्छौँ। गलत गर्नु नहुने रहेछ होइन। यसमा चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ जुन एउटा मापदण्ड छ त्योभन्दा बाहिर जान नसकिने रहेछ भन्ने कुरा भनेको चाहिँ इस्टाब्लिस भयो भने राम्रो अर्गनाइजर गर्ने चाहिँ भनौँ न इभेन्टहरूलाई राम्रो चाहिँ भनौँ न अर्गनाइजरहरूलाई चाहिँ भनौँ न अरूबाट अगाडि आउन सजिलो हुन्छ। सबैले एउटै खालामा राखेर हेरियो भने फेरि पनि त्यो दलदलबाट आउन धेरै गाह्रो छ। धन्यवाद अशोक बेसी। र यही विषयमा यो विकृति विरुद्ध र संस्थागत रूपमा ब्युटी पेजेन्ट एसोसिएसन अफ नेपालले कसरी तपाईँहरू यो विकृति र यो आवाज विरुद्धमा तपाईँहरू लाग्नुहुनेछ? सर्वप्रथम त तारुजुले जुन तथ्य एउटा सिचुएसन चाहिने राख्नुभयो आफ्नै चाहिने बच्चाहरूको विषयमा म धन्यवाद दिन चाहन्छु है। मैले पनि यस्तो कुराहरू कहीँ कतै सुन्दै आएको थिएँ है। र ब्युटी पेजेन्टको नाममा चाहिने जुन तपाईँले दुःख पाउनुभयो अथवा चाहिँ तपाईँ जस्ता विभिन्न अभिभावकहरूले दुःख पाएको छ भन्ने आज पाएँ, त्यसको लागि म माफी चाहन्छु ब्युटी पेजेन्टको तर्फबाट। किनभने यो नहुनु पर्ने कुरा भएको छ। यो चाहिने यस्तो कुरा हुन हुँदैन। यसले गर्दाखेरि दुईटा कुरामा चाहिने अप्ठ्यारो पर्छ। एउटा चाहिने ब्युटी पेजेन्टको रेपुटेसनमै धक्का पर्छ नम्बर 1, र अर्को कुरा चाहिने जुन एउटा उत्साह जुन एउटा इच्छाले चाहिने भाग लिन आएका जुन चाहिने बच्चाहरू अथवा युवतीहरू छ अथवा युवाहरू हुन्छ उनीहरूलाई चाहिने यसले चाहिने नकारात्मक चाहिने प्रभाव पर्छ, जसले गर्दाखेरि तपाईँले भने जस्तै लाइफ लङै यसले चाहिने नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। आइ एम भेरी सरी फर द्याट है। आई एम भेरी भेरी सरी फर द्याट। अघि मैले भने जस्तै यस्तै, किनभने कुनै पनि कुराहरू हामी रोक्न सक्दैनौँ। कम्पनीहरू आउँछ जान्छ, यो कुरालाई चाहिँ हामी कसैले पनि रोक्न सक्दैन। यो चाहिँ एउटा यो डेमोक्रेटिक कन्ट्री हो, ओपन इकोनोमिक पोलिसी भएको एउटा कन्ट्री हो। त्यसले गर्दाखेरि कम्पनीहरू आउँछ जान्छ, कोही बस्छ कोही बस्दैन होला। अघि मैले भने त्यसैको लागि अघि नेपालमा अहिले यति धेरै हामी जस्ता अर्गनाइजरहरू भए, छरपष्ट भए भन्दाखेरि अनफर्चुनेटली कोही अर्गनाइजर्सहरूले विथ ड्यू रेस्पेक्ट टु देम अब्जेक्टिभ क्लियर नभएर एउटा मनी मेकिङ चाहिने अब्जेक्टिभ मात्रै राख्दाखेरि यस्तो सायद भएको हुन सक्छ कि जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि इट इज अ हाई टाइम हामीले चाहिने 6-7 महिना अगाडि सोचेर अब चाहिने हामी एउटा प्लेटफर्म क्रिएट गरौँ जसमा चाहिने हामीले सर्टेन चाहिने नर्म्सहरू हामीले चाहिने आइडेन्टिफाई गर्न सकौँ। यस्तो समस्याहरूलाई चाहिने हामीले पब्लिकमा चाहिने जुन इम्प्रेसन छ त्यो यस्तो समस्याहरूलाई चाहिने हामीले निकाल्न सकौँ। त्यसको चाहिँ मोडालिटिजहरू अघि अशोकले पनि भन्दैछ। अब सर्टेन चाहिने एउटा नर्म्सहरू सर्टेन मोडालिटिजहरू ब्युटी कन्टेस्टमा आउनुपर्ने समय आइसक्यो जस्तो मलाई लाग्छ। अब त्यो कसरी जाने, अब कुन चाहिँ मोडालिटीमा जाने, त्यसको क्राइटेरियाजहरू के गर्ने भन्ने कुरा इट इज अस, हामी जति पनि पेजेन्ट अर्गनाइजर्सहरू छ हामी सबैले चाहिने यो छलफल गरेर चाहिने एउटा निर्कुल गर्ने विषय हो कि डेफिनेटली यो इभेन्ट यस्तो किसिमको इन्सिडेन्ट चाहिने डेफिनेटली नराम्रो चाहिने हो कि। र अघि तपाईँले भने जस्तै सायद म पनि त्यस्तो प्रोग्राममा 1-2 ठाउँमा प्राइज दिन गएँ कि आई डोन्ट नो, मलाई थाहा छैन सर। मलाई जहाँसम्म लाग्छ म गएको छ जस्तो लाग्दैन कि, किनभने त आई नेभर नो। र अर्को कुरा अर्गनाइजर्सहरूकोमा चाहिने के छ भन्दाखेरि जुन हामीले एउटा प्यानल अफ जजेस राख्छौँ नि, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो कि प्यानल अफ जजेस राख्दाखेरि त्यो प्यानल अफ जजले चाहिने कसरी त्यसलाई चाहिने
उसले चाहिँ नि एजुकेट गर्छ होइन यु आर अ जज अफ द्याट प्रोग्राम होइन त्यो आफ्नो चाहिँ नि प्रेस्टिज आफ्नो विवेक प्रयोग गरेर नै जज गरिन्छ नि भन्दाखेरि अर्गनाइजरले भनेको कुरामा जजेसहरूले मान्नु चाहिँ नि यो ठिक कुरा होइन यो चाहिँ नि मोडालिटी अफ चाहिँ नि जजेस म जति पनि प्यानलमा बस्छु मैले चाहिँ नि मेरो मोडालिटी के छ भने मैले फाइनल मार्किङहरू सबै जजहरूलाई डिस्कस गरेर सही गरेर द्याट इज द फाइनल भर्डिक्ट द्याट क्यानट बी चेन्ज भन्दाखेरि त्यो मोडालिटिजहरू त्यस्तो हो तपाईँले भने जस्तै भन्दाखेरि अर्गनाइजरको काम भनेको इभेन्ट अर्गनाइज गर्ने हो जज गर्ने होइन द्याट सुड बी द मोडालिटी यहाँ के छ भने अर्गनाइजर बिकम्स द जजेस त्यसले गर्दाखेरि यस्तो समस्याहरू आइरहेको हुनसक्छ त्यसले गर्दाखेरि वी आर द अर्गनाइजर मेरो चाहिँ धारणा चाहिँ के भने हामी मेरो कम्पनी द हिडन ट्रेजर इज ओन्ली द अर्गनाइजर अफ द्याट पेजेन्ट वी आर नट द जज हामीले प्यानल अफ जज राख्छौँ दे आर द वान हु टु जज उहाँहरूको जे जजमेन्ट हुन्छ द्याट इज द फाइनल हामी त्यो यस्तो हेर्न पनि हेर्दैनौँ सो यसरी चाहिँ हामी अगाडि बढेको खण्डमा ट्रान्सपेरेन्सी हुन्छ र पेरेन्ट्सहरूले पनि जुन किसिमको दुःख पाइरहेको छ सायद त्यो पाउँदैन होला त्यसले गर्दाखेरि अब यो डिस्कस गर्नलाई लामो समय लाग्छ होला तर मैले के भन्छु भन्दाखेरि इभेन्ट म्यानेजमेन्ट एसोसिएसन अथवा चाहिँ बिपिएन बिपिडी प्रेजेन्ट एसोसिएसन अब हामी बसेर सम्पूर्ण यो चाहिँ कुनै व्यक्तिगत चाहिँ को एसोसिएसन होइन यो हामी सबै अर्गनाइजरहरूको एसोसिएसन हो धन्यवाद गोपाल सर म यो संस्थागत रूपमा नै लवबहादुर कार्की सरलाई संस्थागत धारणा नै व्यक्त गरिदिनु अनुरोध गर्दछु र छोटकरीमा जम्मा 2 मिनट टाइममा म यसमा दुईटा धारणा व्यक्त गर्छु एउटा अफिसियल र एउटा व्यक्तिगत अफिसियल रूपमा म भन्दाखेरि सबभन्दा पहिला त उहाँलाई माफी चाहन्छु उहाँलाई जुन ह्यासल भयो दुःख भयो यो कुरा भयो होइन त्यसले गर्दाखेरि पनि उहाँलाई धेरै पैसा पनि खर्च भयो भन्ने कुरा भयो र यो कुरा के हो भने मैले मेरो विचार हाम्रो संस्थाको विचारमा यी विकृतिहरूलाई तपाईँले के छ भने हामीले पनि के सोचेको छौँ भने यसलाई चाहिँ निर्मूल पार्नुपर्छ जस्तै यस्तोको लागि हामीले के छ भने सरकार भने सम्बन्धित निकायमा हामीले के भनेको छौँ भन्दाखेरि कुनै पनि इभेन्ट कम्पनीहरूले जस्तै कि उहाँहरूले बच्चा पठाउनु भयो जुन बाचा गर्नुभयो त्यो पाएन भने एउटा के छ लिखित रूपमा चाहिँ कार्यक्रम चाहिँ हुनैपर्छ त्यो होइन यदि कुनै पनि सङ्घ संस्था कुनै पनि कार्यक्रम आयोजकले उहाँहरूको लिखित रूपमा दिएन भने त्यसको पनि एउटा के छ सुनवाई हुनुपर्छ भने हामी सरकारमा पनि अस्ति नै एउटा के छ डेलिगेसनमा गएछौँ त्यसमा हामीले के लेखेको थियौँ भन्दाखेरि प्रत्येक इभेन्ट कम्पनीहरू दर्ता र नवीकरण भएको चाहिँ हुनुपर्छ त्यसमा चाहिँ अनुगमन पनि हुनुपर्छ सरकारले अनुगमन हुनुपर्छ साथै कुनै पनि कम्पनीले लिखित रूपमा दिएको बाचाहरू पूरा गर्दैन भने त्यसमा चाहिँ के छ भने एउटा कुनै कम्पनीले चाहिँ तपाईँको के छ भने कुनै पनि संस्थाले चाहिँ एउटा ब्याङ्कमा चाहिँ एउटा के छ भने ढौटी राखेर एउटा कुनै कार्यक्रम गर्दाखेरि त्यो पनि होस् भनेर पनि हामी डेलिगेसन भनेको छौँ होइन जसले गर्दाखेरि कुनै पनि कुराहरू तपाईँको के छ भने दिने कुराहरू बाचाहरू गरेको कुराहरू चाहिँ दिएन भने भोलि त्यहाँबाट पनि एउटा के छ भने दण्डहीन गर्न सकिन्छ इभेन्ट कम्पनीहरूलाई होइन त्यो कुरा भयो अफिसियली अब म व्यक्तिगत रूपमा के भन्छु नि उहाँलाई एउटा अवेरनेस दिन्छु कुनै पनि कुराहरू तपाईँको सुरुमा गरेको बाचाहरू दिनैपर्छ अर्गनाइजेसनले त्यो चाहिँ के छ भने तपाईँहरूलाई पनि के भन्छ लिखित रूपमै लिनुपर्छ मौखिक रूपमा के भयो के भएन कसो भयो त्यो होइन अब आयोजकको हैसियतले म के भन्छु भने यो ब्युटी पेजेन्टमा तपाईँको 20, 30, 40 बढी पनि हुन्छ होला बच्चाहरू होइन त्यसमा खुसी भनेको एकजना मात्रै हुन्छ विनर अरू सबै दुखी हुन्छन् है त्यसैले म के भन्छु भने कुनै पनि कुराहरू तपाईँ के छ भने जस्तै उहाँले भन्नु धाँधलीको कुराहरू आयो त्यति साह्रो सजिलो छैन किन भन्दाखेरि त्यहाँ विभिन्न विधाका जजहरू हुन्छन् जजहरूले मूल्याङ्कन गर्छन् अब रहेको कुरा त्यति तपाईँलाई चित्त बुझेको थिएन भने तपाईँले के छ भने उहाँ जजमेन्ट सिटहरू मगाउन सक्नुहुन्छ त्यही बेलामा हेर्न सक्नुहुन्छ त्यहाँ डिबेट गर्न सक्नुहुन्छ र अहिले यस्तो अवेरनेस भइसक्यो कुनै पनि जजहरूले जजमेन्ट गरिसकेपछि उसले दिएको नम्बरहरू आफैले फोटो खिचेर लिएर पनि जान्छन् है त्यो त्यति सजिलो पनि छैनन् तर यो हुनु नपर्ने हो होइन उहाँलाई पनि दुःख भएको छ धन्यवाद म रामजीलाई सोध्न चाहन्छु यो प्रश्न
सर्वप्रथम त हाम्रो अभिभावकको तर्फबाट आज तारू कार्की म्यामले राख्नु भएको धारणा र अग्रजहरूले बोलिसक्नु भएको छ र यसमा धेरै पस्टाइरहनु परेन। फर्स्ट त पेरेन्ट्सले, तपाईँ मात्र होइन, अधिकांश यो कार्यक्रम हेर्ने पेरेन्ट्सले मेरो बच्चा कुन प्रोग्राममा जाँदैछ त्यसको अब्जेक्टिभ के हो सबसे पहिला थाहा पाउनु पर्यो। त्यसको क्राइटेरिया के हो, हाउ हामीले जज गर्ने तरिका के छन्, ब्युटी ब्रेन हो कि अथवा ब्रेन मात्र हो, ब्युटी खोजिरहेको छैन उसले। पहिला कार्यक्रमको अब्जेक्टिभ तपाईँलाई थाहा हुनु पर्यो। आफ्नो बच्चा त आफूलाई राम्रो लाग्छ होइन, हामीसँग 5 वटा औँला छन्, कुनै मोटा छन् कुनै छोटा छन्, तर अब्जेक्टिभ मेरो प्रोग्रामको के हो मैले थाहा पाउनु पर्यो र मैले मेरो तपाईँलाई काउन्सिलिङ गर्दा अब्जेक्टिभ दिन्छु। स्कुल प्रिन्सेस नेपाल मैले अब्जेक्टिभ के दिएँ, ब्युटी विथ ब्रेन। मैले ब्युटी पनि खोजेको छु, ब्रेन पनि खोजेको छु। ब्युटी छैन ब्रेन छैन। मेरो जजलाई के भनेको छु भने दिस इज द अब्जेक्टिभ अफ माई प्रोग्राम, तपाईँले अब्जेक्टिभमा तपाईँले काम गर्नुहोस्। उहाँले अब्जेक्टिभमा काम गर्नुहुन्छ। जस्तो ल अब सरले भन्नु टाइसिट हुन्छ, त्यहाँ टाइसिटलाई काम गरे आउँछौँ। ट्यालेन्ट राउन्डदेखिको मार्क्सहरू जोडिएर जाने हुन् कि या फाइनललाई मात्र चाहिँ क्राइटेरिया मानेको छ कि फाइनलमा मात्र उसकी क्राइटेरियामा केही छैन कि कति दिन ग्रुमिङ क्लासेसमा आएन कि, त्यसका अर्गनाइजरको एउटा पाटाहरू भए। त्यो तपाईँहरूले बुझ्न अत्यधिक आवश्यक छ। सबै अर्गनाइजरले यो बुझिसक्नु भएको छ। तपाईँले आफ्नो हिसाबले तपाईँलाई पिन्च पर्यो, तपाईँले आफ्नो धारणा राख्नुभयो। अर्गनाइजरको एज अ अर्गनाइजरको धारणा र पेरेन्ट्सको पनि, पेरेन्ट्स नराम्रो मैले भन्न चाहेको होइन हो, तपाईँले पहिला अब्जेक्टिभ बुझिदिनु पर्यो। कम्पनी दर्ता भएको छैन, गुगल्समा गएर अहिले हेर्न सकिन्छ। पेजेन्ट दर्ता भएको छैन, अब एसोसिएसनमा पेजेन्ट पनि दर्ता गर्ने हामीले चाहिँ भोलि राख्यौँ भने त मैले स्कुल प्रिन्सेस नेपाल भएपछि ब्युटी पेजेन्ट एसोसिएसन मैले दर्ता गर्नु पर्यो त्यो पेजेन्टलाई। अनि ब्युटी पेजेन्टको पनि एउटा राय हुने गर्छ, यो पेजेन्ट पनि दर्ता छ। हामी फिल्म बनाउँछौँ, विकासबाट फिल्म दर्ता गर्छौँ, पैसा तिर्छौँ भने त्यो राय हुन थालेपछि चाहिँ अब यो किसिमको समस्याहरू भोलि आउँदैन। पहिला तपाईँहरूले चाहिँ बुझ्नु पर्यो मेरो बच्चा कुन पेजेन्टमा जाँदैछ, यो अर्गनाइजेसन कस्तो, यो अर्गनाइजेसन कुन व्यक्तिले चलाएको छ। आजकल मैले अहिले भनेपछि ग्याजेटमा सबै कुरा छ। सबै कुरा तपाईँले फेसबुकको मार्फतबाट हेर्न सक्नुहुन्छ। अहिले अमेरिकन एम्बेसी जस्तोले फेसबुकको एकाउन्ट माग्छ, सबै कुरा भिजा दिने कि नदिने। भनेपछि तपाईँहरू नै अनभिज्ञ हुनुभयो भने त चोरले त म चोर भन्दैन नि। चोर त अर्गनाइजरले पनि समाउन सक्दैन, एसोसिएसनले पनि समाउन सक्दैन। भोलि तपाईँहरूले प्रस्ताइदिने हो कि यो कुरा, तपाईँहरूले छर्लङ्ग यो कुराहरू राखिदिनु भयो भने फटा फिल्टर हुँदै जाँदै गर्छन्। हामी 20औं वर्षदेखि कम्पनी चलाएका छौँ, सिनेमा बनाएको हुन्छौँ। हामी त रिलमा सिनेमा बनाएको ब्ल्यान्ड खिचिरहेको मान्छेहरू, हामीले त कसरी सिनेमा आउला भने पछि भित्तामा हेर्दा त यो त सिनेमा भएछ भनेर पछि विषय वस्तुमा मात्र गइदिनु होला। त्यसपछि ब्ल्यान्डली के छ भनेदेखि हामीले ब्युटी पेजेन्टमा चाहिँ हामीले ब्युटी र ब्रेनलाई हेरिरहेछौँ। ब्युटीलाई आँखाले देखिरहेछौँ, उसको ब्रेन चाहिँ हामीले सुनिरहेको हुन्छौँ। यिनले कतिको ग्राब गर्दैछ भन्ने कुराहरू, त्यो किसिमको अब्जेक्टिभ तपाईँहरूले हेरेर जानुभयो भने तपाईँहरू पनि फेल खानुहुन्न। जुन कमिटमेन्ट हुन्छ, कमिटमेन्ट त तपाईँहरूले पहिले सिग्नेचर गरेर लिन सक्नु पर्यो। हामी त अलरेडी सिग्नेचर गरिदिन्छौँ, यो कमिटमेन्ट हो। मेरो स्कुल प्रिन्सेस नेपाल जित्नुहुन्छ, युल गेट द फ्री 1 year स्कलरसिप मैले कहाँबाट लिएर जाने, म कलेजलाई हिसानबाट भन्ने हो कि अथवा मैले पैसा तिर्ने हो कि, कमिटमेन्ट त पुरा गर्नु पर्यो नि। कमिटमेन्ट एकजनाले पुरा गर्दैन भने राम्रा अर्गनाइजेसन्सहरू जुन एसोसिएसन भइसकेको छ, भोलि एसोसिएसनलाई पनि धक्का पर्ने हुन्छ। र मैले के भन्न चाहन्छु नि, अब यी कुराहरूमा चाहिँ दुवै एसोसिएसनले पनि मध्यनजर राख्नु पर्यो र हामी अर्गनाइजरहरूले पनि एकदम मध्यनजर राख्नु पर्यो पेरेन्ट्सको कुराहरू। अब यो कुरा तपाईँले जुन तारुजीले उठाउनु भयो, यो सिधा कुरा जनतासँगको बस भएको थियो, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन। यस्तो अर्गनाइजरले उहाँलाई लाइभ कुराकानी गर्नुभएको थियो र संसद भवनमा एकजना सांसदले पनि कुरा उठाउनु भएको थियो। त्यो मैले रेकर्डेड राखेको छु, तर सांसदको मलाई एक्ज्याक्ट थाहा भएन। यो कुरा सांसद भवनमा गइसकेको छ। एकजना सांसदले उठाउनु भएको थियो यो कुरा ब्युटी पेजेन्टको विषयमा। भनेपछि अब एसोसिएसनले धेरै काम गर्नुपर्ने छ भनेर मैले प्रस्ताउन मात्र खोजेको है। र सिधा कुरा जनतासँग अलरेडी हाम्रो चाहिँ अर्गनाइजरले फोन उठाउनु भएन, फेरि पछि फोन काट्नुभयो। मैले लाइभ हेरिरहेको थिएँ र पत्रिकामा आएको थियो, मिसेस तामाङको पनि केही कुराहरू त्यसमा जोडिएका थिए। त्यस्ता कुराहरू ब्युटी पेजेन्टको कुराहरूमा हामीले छर्लङ्ग व्यक्तिहरूको नाम, छर्लङ्ग कम्पनीको कुराहरू भन्न सकेनौँ भने भोलि हामी नै बदनाम हुन जान्छौँ। भोलि हामीले नगरे भएन नि, म सिनेमा मेकिङ गर्छु, म सिनेमा मेकिङ गर्छु ब्युटी पेजेन्ट। तर अब एसोसिएसनको ग्रहण भूमिका आवश्यक छ र पेरेन्ट्सले अब्जेक्टिभ बुझेर मात्र तपाईँहरू जानुपर्छ भन्दै मेरो विचारमा यसमै हामीले चाहिँ यति कुरा बुझ्दाखेरि धेरै कुरा बुझ्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद। धन्यवाद। ओन्तजीबाट यो विषयमा धन्यवाद यहाँहरूलाई। खास अभिभावकजीको कुराहरू चाहिँ उहाँको आफ्नो पीडा हो, तर आयोजकको पीडा पनि त सुन्नुपर्ने हुन्छ होला नि त जस्तो लाग्छ मलाई, किनभने आयोजकको पीडा हामीमा पनि छ।
हामीले इभेन्ट गर्छौँ 30 जना 40 जना 50 जना 60 जना 100 जना 150 जना पनि एउटा स्टेजमा उतारेको इभेन्टहरू पनि हामीले गर्दै आएको र हामीले गरे पनि छौँ र सम्पन्न साथ खुसी साथ सबैलाई बिदा गरेर पठाएको पनि छौँ। तर यो इभेन्ट यस्तो इभेन्ट हुन्छ जहाँ इभेन्टमा प्यारेन्ट्सको कहिलेकाहीँ इभेन्ट कम्पनीलाई दबाब पनि हुन्छ। मेरा छोराछोरीले जित्नै पर्छ किनभने मेरा छोराछोरी एक्स्ट्रा ट्यालेन्ट छ, उसले बाहेक अरूले जित्दैन। हामी उहाँलाई के भन्छौँ भने पहिला सुरुमा उहाँ कम्पनीमा आउँदाखेरि हामीले गर्ने काउन्सिलिङ भनेको हामीले बेटर सबै कम्पनीले बेटर चिज राम्रो चिज नै दिन्छ भने काउन्सिलिङ गर्छौँ। उहाँले इन्भेस्ट गर्नुहुन्छ 10,000 देखि 15,000 इन्भेस्ट गर्नुहुन्छ र उहाँहरूको बिचमा जुन हामीले जब ट्रेनिङ सेसनमा लैसकेपछि उहाँहरूको ट्रेनिङ सेसन भनेको 2 घण्टा हुन्छ। कतिपय इभेन्टमा हामीले बेसिकली बेलुका 4 बजे 5 बजेपछि बच्चाहरूको प्रोग्राम हुन्छ, त्यसपछि 1 घण्टा ट्रेनिङ गर्यो अनि हल्लाइदियो हिँड्यो स्टेजमा गयो सुई गयो, त्यो केही थाहा छैन। र इभेन्ट कम्पनी के हो र उसको ब्याकग्राउन्ड के छ त्यो कुरा बुझ्दै नभएपछि सबैभन्दा पहिला उहाँले 10,000 के हो र दिइहाल्यो भने मेरो छोराछोरीले टाइम पास हुन्छ। उहाँले उहाँको छोराछोरी सिकाउन ल्याउने होइन कि टाइम पासको लागि ल्याउने। घरमा अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ त्यो त्यहाँ एकछिन अल्झिन्छ, त्यसपछि म कलेज स्कुल अथवा अफिसबाट आउँछु पिकअप गरेर लान्छु भन्ने खालको मानसिकता भएको प्यारेन्ट्सहरू पनि छन्। उहाँलाई 10,000 20,000 25,000को कुनै आवश्यकता पर्छ, कुनै समस्या पर्छ, उहाँले तिर्नलाई कुनै आवश्यकता होइन। तर उहाँले पहिला सबैभन्दा पुरा के कुरा बुझ्नु पर्यो भने इभेन्ट अर्गनाइजरको ब्याकग्राउन्ड के हो त्यो कुरा बुझ्नु पर्यो र उहाँले के कुराहरू दिँदैछ, उहाँले कति इभेन्ट गर्नुभएको छ, उहाँको प्लानिङ के हो र उहाँले भनेको कुरा कतिपय साँचो हो झुटो हो। तपाईँले उहाँले त फेसबुकको पेजमा त हामीले हरेक इभेन्टको फोटो राखेका हुन्छौँ, इन्ट्रेक्सन प्रोग्राम राखेको हुन्छ, ट्रेनिङ सेसन राखेको हुन्छ, भिडियो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, लाइभ प्रोग्राम हेर्न सक्नुहुन्छ। तर कतिपय मान्छेहरू किन हतारमा जे कुरा पनि नेपालीहरूको प्यारेन्ट्सको निर्णय के छैन हतारमा निर्णय गरिदिने अनि पछि फुर्सदमा गएर पछुताउने। अनि 150 जना एउटा स्टेजमा एउटा उतारेको बच्चा हामीले 4 घण्टामा प्रोग्राम सक्नुपर्ने हुन्छ र उहाँहरूको स्टेजमा जे बच्चाले जे पर्फर्मेन्स गरेको छ नि त्यो बच्चाको पर्फर्मेन्स वा हो उसले जित्नुपर्छ, प्यारेन्ट्सको दाबी त्यो हुन्छ। तर हामीले हाम्रो स्टेज पर्फर्मेन्सदेखि लिएर इन्टरनल ट्रेनिङदेखि लिएर सिजन मिडियाले विगत तपाईँको 12 वर्षदेखि नै हामी म भन्छ इन्टरनल 100 मार्क्सको त मैले मार्कसिट दिएर बच्चाहरूलाई पठाएको पनि छु। मार्क्सकै मूल्याङ्कन 100 मार्क्सको म आफूले मूल्याङ्कन गरेर, किनभने त्यो चिजमा हामीले जजमेन्ट गरेर दिएकै हुन्छ, प्यारेन्ट्स मिटिङ राखेकै हुन्छ, प्यारेन्ट्स मिटिङ यो हुन्छ भने भनेको छौँ, उहाँहरूलाई बगैँदा हामीले सिग्नेचर गराउँछौँ, भोलि त्यो चिज धाँधली रहोस् भनेर हामीले कुरा भने पनि छौँ। र कतिपय कुराहरू प्यारेन्ट्सले मेन कुरा त अर्गनाइजर चिनोस्, म त्यो भन्न चाहन्छु। एकले अर्कोलाई आरोप लगाउने कुराहरूमा पनि यहाँ दुविधा बाँधिन्छ है। तपाईँको किनभने यो सर्टेन कुरा बुझ्नै पर्ने छ, हामी आफै इभेन्ट कम्पनी हाम्रो छलफलमा छौँ। तर कतिपय कुराहरू हुन्छ नि मैले 12,500 रुपियाँ ट्रेनिङ फी लिन्छ नि उहाँले मेरो कस्टमर मेरो अथवा मेरो प्याजेन्टमा आएको स्टुडेन्ट अर्कोमा जान चाहेन म तपाईँले मैले फलान ठाउँमा मैले 12,500 म 10,000 तिर्छु भने उसले त्यहाँ ग्र्याब गर्दा अर्कोले 8,500मा पनि त्यो ट्रेनिङ दिएको त्यस्तो खालको पनि समस्याहरू देखिन्छ। त्यो किनभने यहाँ यो इभेन्ट कम्पनी त्यो छ, किनभने हामी प्रष्ट हुनैपर्छ। आज भएन भने भोलि अवश्य यो चिज समस्या आउने छ, किन हामीले देखेको कुरा त्यो चिजलाई भन्नुपर्छ। र दोस्रो कुरा ब्युटी प्याजेन्टमा जितिसकेपछि उहाँले केही पनि पाउनु भएन भन्ने कुराहरू कतिपयको टचर पनि छ। कसैले ठुला फिल्म खेलाउँछु भन्ला, कसैले म्युजिक भिडियो खेलाउँछु भन्ला, कसैले एड खेलाउँछु भन्ला, कसैले ठुलो होर्डिङबाट फोटो राखिदिन्छु भन्ला। यो त देखाउने हात्तीको दारा जस्तै भइसकेको छ। मान्छेलाई झुट किन बोल्छ भन्ने कुरा अर्गनाइजरले पनि बुझ्न आवश्यक छ र अभिभावकले पनि बुझ्न पर्यो कि त्यो मान्छे कुन ब्याकग्राउन्डको हो। के म मेरो इभेन्ट आउने मान्छेलाई भन्छु तपाईँको छोरी यो इभेन्टमा आएर के ट्यालेन्ट के डेभलप गर्छ र उसले राम्रो शिक्षा पढ्नुपर्छ। म किनभने एजुकेसनलाई फोकस गर्छु, एजुकेसन ब्याकग्राउन्डको इभेन्ट गर्छु र उसले आएर यो तपाईँको छोरी यहाँ केही चिज सिकेर जित्यो भने उसले क्लासमा टप गर्नुपर्छ। मेरो धारणा त्यो हो। तर मेरो छोरीले आएर फिल्म खेल्न पाउनुपर्छ, एड खेल्न पाउनुपर्छ, म्युजिक भिडियो खेल्न पाउनुपर्छ भन्ने कुरा गलतमा कुरा करिब छ। त्यो साध्य पनि नहोला, किन हामीसँग त्यो लिङ्क अफ टच पनि नहुन सक्छ। हस्, धन्यवाद प्रदीप सर। र यही विषयमा म अनिलाजीसँग जान चाहन्छु। थ्याङ्क यू। यसमा धेरै नबोलौँ होला है, बिकज यो जुन उहाँले भन्नुभएको कुरा हो हामीले पनि बिइङ एन अर्गनाइजर सुनिरहेको हो। बिकज कसैको गल्ती भनौँ न, कसै अरूले गरेको गल्तीको भागीदार हामी पनि हुन जान्छौँ। बिकज फलानुमा त यस्तो भयो तपाईँकोमा नहोला भन्न सकिँदैन, यो आरोप चाहिँ आउँछ बिकज बिइङ एन अर्गनाइजर होइन। सो छोटो बोल्छु, तपाईँसँग जे भयो त्यो चाहिँ अब नेगेटिभ भयो भनौँ न। जस्तै कि त्यसले गर्दा बच्चालाई काइन्ड अफ माइन्ड मेन्टली ट्रोमामा पर्यो होइन। यो चाहिँ पर्छ। मसँग नि यस्तो काइन्ड अफ घटना मेरै लाइफमा म कुनै प्रोग्राममा पार्ट लिँदाखेरि भएको हो। सो आई बेटर अन्डरस्ट्यान्ड होइन। सो अपोलोजी त्यसको लागि। र फर्दर यसमा चाहिँ अरू केही नबोलिकन म चाहिँ के रिक्वेस्ट गर्छु भने यही प्लेटफर्मबाट अल द अर्गनाइजर र इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूलाई झुटो आश्वासन चाहिँ प्लिज नगरिदिनु होला होइन। जति भन्नुहुन्छ त्यति गर्नुहोस्। बिकज हामी यहाँ चाहिँ बच्चाहरूलाई ग्रुम गर्नको लागि छौँ, न कि उनीहरूको मोरल डाउन गर्नलाई। सो थ्याङ्क यू। थ्याङ्क यू। र यही विषयमा म टेकराज पाण्डे सरलाई यो विकृति विरुद्ध कसरी तपाईँ आफ्नो अर्गनाइजेसनबाट लड्नुहुन्छ?
थ्याङ्क यू सो मच। म्यामले भने जस्तै उहाँहरूको बच्चाहरूलाई सबै गार्जन त्यसै विषयमा सबै हाम्रो जति पनि गार्जनहरूले बच्चादेखि होइन अब यङसम्मको जति पनि हाम्रो ब्युटी प्याजनमा पार्टिसिपेन्ट आउनुहुन्छ होइन उहाँहरूको प्रब्लमलाई लिएर कस्तो हुन्छ भने सुरुमा त अब कस्तो हुन्छ भने तपाईँको उहाँहरू पनि एकदम एक्साइटेड भएर आएको हुनुहुन्छ है। सो बिचमा जाँदा जाँदै अब कसैले ट्रेनिङ लिनुभन्दा पहिला फोटोसुट गर्नुहुन्छ, फोटोसुट गरेपछि छोड्नुहुन्छ, हुनसक्छ म 2-3 दिनमा म हजुरलाई पेमेन्ट ल्याएर छोडिदिन्छु, त्यस्तो पनि कुराहरू आएको हुन्छ। तर उहाँहरूले पेमेन्ट चाहिँ दिनुहुन्न। अनि त्यसपछिको कुराहरू ट्रेनिङमा जस्तै 1 मन्थको ट्रेनिङ हुन्छ, म्याक्सिमम 1 मन्थ। अहिले हामी यो विकृति विरुद्ध मात्र जाउँ, ट्रेनिङ फोटोसुटको विषयमा पछि कुरा गरौँ। तर त्यो विचार त आयो नि त तपाईँको, किनकि जब तक मान्छे ग्रुमिङ गराउँदैन जब तक फाइनल हुँदै हुँदैन तपाईँको कार्यक्रम। जब तक हाम्रो ग्रुमिङ हुँदैन तब तक फाइनल हुँदै हुन्न। किन आज जोइन गरेर भोलि फाइनल त पक्कै पनि हुँदैन, बिचमा केही न केही त पक्कै हुन्छ। बिचमा हुँदाखेरि गार्जनहरूले कोही गार्जन यस्तो हुन्छ कि प्रेसर पनि गरिराखेको, मैले कहीँ देखिराखेको हुन्छु, म मेकअपमै कोही कुराहरू गइराखेको हुन्छु, म मेकअपमा जाँदा पनि त्यस्ता कुराहरू आइराखेको हुन्छ, मेरो कानमा परिराखेका हुन्छन्। तर मेरो छोरी हुनै पर्छ भन्ने कुराहरू त्यस्तो खालको त्यहाँ अब आपसमा पनि केही डिस्कस भइराखेको हुन्छ। तर फाइनलसम्म जान्छ नि त्यो कुराहरू के हुन्छ, उहाँ गार्जनहरूले बुझ्नुहुन्न। पछि आएर उहाँहरूलाई विनर एकैजना हुन्छ, 2-3 जना बनाउने कुरो पनि हुँदैन। सो त्यसले के छ भने गार्जनहरूले पनि बुझ्दिने कुराहरू हुन्छ र कि मेरो छोरीमा कतिको ट्यालेन्ट छ, के छ कुराहरू, सबै कुराहरू सबै गार्जनले बुझ्दिनुहुन्न। त्यसले गर्दा पनि गाह्रो भइराखेको हुन्छ। धन्यवाद। यही विषयमा विशालजीसँग उहाँको राय बुझ्न चाहन्छु। हेलो, अब भन्नुपर्ने कुरा त खासै त्यस्तो केही पनि छैन। त्यही पनि मेरो पर्सनल कुरा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो गोपाल सरले भन्नुभयो जस्तै हामी अर्गनाइजरहरू चाहिँ अर्गनाइजर मात्र हौँ, जज त होइनौँ। जज गर्ने काम चाहिँ हामीले जजेसहरूलाई दिन्छौँ। त्यही भएर हामीहरूले चाहिँ पछाडि ब्याक स्टेजमा गएर अब कसैको नम्बर परिवर्तन गरिदिने हो यस्ता क्रियाकलापहरू पनि हामीहरू कति सुन्छौँ। कुनै स्कुलमा जाँदाखेरि हामीहरूले प्रिन्सिपललाई ल हामीहरू यस्तो कार्यक्रम लिएर आएका छौँ भन्दाखेरि यस्तो कार्यक्रममा त पैसा लिन्छ, किन पठाउने मेरो बच्चा भन्नेसँग पनि हामीले सुनेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो पेजेन्टमा कति धक्का परेको छ भन्ने कुरा हामीहरूले पनि काहीँ न काहीँ चाहिँ हामीले एक्सपिरियन्स गरेका छौँ होला। त्यही भएर आगामी दिनहरूमा चाहिँ यस्तो नहोस् भन्ने हामीहरू पनि चाहन्छौँ। धन्यवाद। म तारुजीसँग फेरि जान चाहन्छु। तारुजीले आजको यो प्रोग्राम बहस मार्फत एउटा हिम्मत गरेर यो कसले गरेको, भोलि को चाहिन्छ चाहिँदैन भन्ने समयले बताउला, तर हिम्मत गरेर आवाज उठाउन सक्नुभयो भने तपाईँको आवाज 3 करोड नेपालीको समस्या पुग्नेछ र तपाईँको आवाजले गर्दा भोलि यस्ता विकृति फैलाउने अर्गनाइजर विरुद्ध पनि तपाईँले एउटा आवाज, दरिलो आवाज महिलाबाट जान सक्छ। तपाईँ नाम भनिदिनुहोस् न त आज। होइन, कस्तो भन्दाखेरि सर यो चाहिँ मैले समग्रलाई कि अब मैले अहिले यहाँ सरहरूले भन्नुभयो यहाँ जति पनि हुनुहुन्छ वास्तव मैले यहाँहरू कसैलाई खासै चिने त्यस्तो किप इन टचमा भएको मैले कोही पनि देखिनँ। तर पर्सनली मैले के भन्दाखेरि यहाँ 300वटा ब्युटी प्याजेन्टहरू गर्ने भनेर भन्नुभयो। मैले त्यो हिसाबमा म अलिकति मैले देखेको, मैले भोगेको, मैले लाइभ आफूले फिल गरेको कुराहरू प्लस यो मेरो बच्चालाई अगाडि बढाउन अथवा मेरो त्यो भन्ने हिसाबमा मैले भने होइन, यो चाहिँ मैले समग्र अभिभावकहरूको आवाज बोलिरहेको छु। त्यसले गर्दाखेरि कस्तो मैले कसैलाई स्पेसिफिक गरेर अहिले भन्नुभन्दा पनि सायद उहाँहरूले बुझ्नुहुन्छ होला मेरो यो आवाज। होइन, यो बुझ्नु भनेको फरक कुरा हो र तपाईँले आफू कुन अर्गनाइजेसनबाट भिक्टिम सुन्नुभएको छ त्यो आवाज उठाइदिनु पनि हामी अनुरोध, किनकि तपाईँ अहिले एउटा काठमाडौँ बैठकमा हुनुहुन्छ र हामीले पनि यो जान्न चाहन्छौँ र सम्पूर्ण दर्शकहरूले पनि जान्न चाहनुहुन्छ। जस्तै सबै इभेन्ट अर्गनाइजर जो यहाँ पाल्नु भएको छ सबै विज्ञहरू नै हुनुहुन्छ, उहाँहरूले पनि अघि भन्नुभएको थियो कुन अर्गनाइजेसन चाहिँ तपाईँलाई चाहिँ गर्नुभएको थियो त्यस्तो अहिले अब नामै चाहिँ म लिन्न, होइन नामै चाहिँ लिन्न, किनभने अब मैले एउटा मात्र होइन 3-4वटा ठाउँमा नै मैले 3-4 वर्ष अगाडिदेखि म विशुद्ध बाहिरको मान्छे भएर पनि ब्युटी प्याजेन्टसँग रिलेटेड मेरो बच्चाको कारणले म पनि पछि दगुरिरहेको छु। मैले म भिक्टिम म जित्ने त्यो भन्ने होइन, मैले कुनै पनि प्रेसराइज हामीले गरेर मेरो बच्चा विन त्यो हामीबाट अहिलेसम्म भएको पनि छैन र हामी त्यो गर्दा पनि गर्दैनौँ। जुन बच्चाको क्यापाबिलिटी जति छ उसले त्यही डिजर्भ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर जो बच्चा ट्यालेन्ट छ, यो टिकेटिङ पैसाको कुरा त सेकेन्डरी पार्ट हो, तर मेन भनेको बच्चालाई जुन बच्चा ट्यालेन्ट छ त्यो बच्चाको न्यायोचित नहुँदाखेरि त्यो बच्चा भिक्टिम भएको छ त्यो चाहिँ बुझिदिनुपर्छ भनेर मैले एउटा आज सुझाव मात्रै दिन खोजेको हो, होइन। त पर्सनली कुनै सिचुएसन आयो भने म त्यो जान्छु। तर अहिलेलाई रिसेन्टली उहाँ त्यहाँ बस्ने सरले भनि पनि सक्नु भएको छ, रवि सरकै प्रोग्राममा पनि कहिले त्यो भन्दा बाहेक अरूमा नि पुग्या हो यो
भन्दा उहाँले त लाइभै पनि गर्नुभएको, अभिभावक बाहिर छ, बच्चा भित्र छ, यो यसरी यो गर्नुहुन्न। अब हामी पनि अभिभावक स्टुपिड छौँ कि कतिपय केसमा आफ्नो बच्चालाई भाइरल बनाउन हामी पनि हो, हामीले नबुझिकन लगेको पनि हुन सक्छौँ। तर हामीले लाँदा चाहिँ बुझेर, ब्याकग्राउन्ड बुझेर, एकदमै सबै कुरा बुझेर नै हामीले लाँदाखेरि त हामी यतिको भिक्टिम भयौँ। जहाँ हामी अलिकति बुझ्नेछौँ, बोल्न सक्छौँ, यतिको आवाज उठाउन सक्ने अभिभावकको त अवस्था यस्तो छ भने जो एउटा अलिकति सिम्पली जसलाई पनि त आफ्नो बच्चा अगाडि बढोस्, आफ्नो मनमा लागेको कुरा एक्सपोज गर्न सकोस्, त्यस्तो अरू अभिभावकहरूको पनि इन्ट्रेस्ट हुन्छ भने तिनीहरू कति भिक्टिम होला नि त, होइन? त्यो हिसाबले गर्दाखेरि अब पर्सनली या कसैसँग पनि मेरो दुश्मन अथवा मनमा कुनै त्यस्तो उ गर्नुभन्दा पनि यो सेक्टरभित्र भएको जुन एउटा नेगेटिभिटी छ यसलाई क्लिन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हस्, धन्यवाद तारुजी। र म यो अहिले अब अर्को प्रश्नमा जाँदैछु। यो प्रश्न चाहिँ हाम्रो अशोक प्यासी सरसँग मात्रै सम्बन्धित छ र उहाँले मात्रै यो एन्सर दिनुहुन्छ यो क्वेसनको। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले विभिन्न कला, संस्कृति, वेशभूषा, रहन सहनदेखि समग्र देशको सांस्कृतिक पाटोलाई संस्थागत विकास, विस्तार, संरक्षण, प्रवर्धन, खोज अनुसन्धान गर्दै आएको र विभिन्न प्रयोजनको लागि हिजोको दिनमा हल उपलब्ध गराउँदै आएको अवस्थामा कोभिड-19 पछि तपाईले नेतृत्व गरिरहनु भएको संस्थालाई कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ र ब्युटी पेजेन्ट गर्ने संस्थाहरूलाई सांस्कृतिक संस्थानले के कस्ता सहयोग गर्न सक्छ र धेरै जस्तो अहिले ब्युटी पेजेन्ट सांस्कृतिक संस्थानमै हुने भएकोले तपाईले कुनै पनि एउटा सामाजिक दूरी कायम राखेर अथवा कुनै त्यहाँको स्वास्थ्य सुरक्षा अपनाएर तपाईले केही अगाडि बढ्ने सोच राख्नु भएको छ कि छैन भन्ने यो प्रश्न चाहिँ सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक प्यासी राईज्यूलाई। यो विषयमा अघि पनि अलिकति प्रसङ्ग उठाएको थियो। खासमा यो ब्युटी पेजेन्ट सांस्कृतिक संस्थानले हेर्ने क्षेत्र त पर्दैन। अब किनभने यो हल उपलब्ध गराएको कारण हामी एउटा हल सेवा प्रदायक संस्था भएको हुनाले अघि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि यहाँ गोपाल दाईसँग पनि म कुरा गर्दै थिएँ। त्यहाँ म गइसकेपछि चाहिँ मैले ठ्याक्कै त्यसको 1 महिना पछाडि मैले 100 दिने कार्यक्रम चाहिँ भनौँ न प्रस्तुत गरेर एउटा परिवर्तनको मैले चाहिँ त्यहाँ भनौँ न 22 बुँदे कमिटमेन्ट पनि मैले सार्वजनिक गरेको थिएँ प्रेसमिट गरेर। त्यसमा चाहिँ एउटा विषय यो पनि थियो जस्तो हलको विषयमा। जस्तो अहिले तर संयोग के भयो भने म त्यहाँ ठ्याक्कै गएर काम सुरु गर्दाखेरि कोभिडको यो भनौँ न महामारी सुरु भएको हुनाले ती कुनै पनि काम अगाडि बढाउन सकिएन। फेरि हाम्रो एउटा गभर्मेन्टको एउटा निकाय भएको हुनाले गभर्मेन्टको जुन एउटा प्रोटोकल, गभर्मेन्टको एउटा निर्देशन छ त्यो अनुसार जानुपर्ने हुन्छ। र पछिल्लो समयमा चाहिँ अहिले यो भनौँ न हामी अहिले यो ब्युटी पेजेन्टलाई मात्रै होइन, हरेक किसिमको त्यहाँ विभिन्न अवार्डहरू हुन्छ, विद्यालयको, कलेजको, विभिन्न व्यावसायिक हरेक हुन्छ। ती सबैलाई दृष्टिगत गरेर त्यो हललाई चाहिँ नयाँ ढङ्गले अहिले भनौँ न एउटा चाहिँ पुनर्निर्माण गर्ने प्रक्रिया सुरु भएको छ। अब मलाई लाग्छ अब यो कोभिड पछाडि कसैले पनि त्यहाँ जानुभयो भने त्यो चाहिँ म डेफिनेटली यहाँहरूलाई म अहिले एउटा कमिटमेन्ट गर्छु, यो पहिलाकै सांस्कृतिक संस्थानको हल हो र भनेर चाहिँ तपाईँहरूले अनुभूति गर्नुहुनेछ। त्यहाँको एउटा सेवा सुविधाको हिसाबले, त्यहाँको एउटा चाहिँ भनौँ एउटा सौन्दर्य, एउटा भनौँ न डेकोरेसनको हिसाबले, त्यहाँको सिस्टमको हिसाबले, यी सबै दृष्टिकोणले भनौँ न त्यहाँ पुरै अब एउटा रिडिजाइन गरेर त्यो नयाँ ढङ्गले त्यो तयारी भइरहेछ। यो भनौँ न यो सायद भदौ 1-2 गते त्यसको टेन्डरको प्रक्रियाहरू सबै अन्तिम चरणमा छ र हामीले त्यो टेन्डर प्रक्रियालाई लाग्ने समयमा र त्यो अन्तर्गतको केही कामहरू त्यसको पिरियडभरि हामीले वेट गर्नुपर्ने हुन्छ। बाँकी सानातिना कामहरू त हामीले सुरु नै गरिसकेका छौँ। जस्तो त्यहाँ एउटा मिनी हल र प्रेक्षालय ठुलो हल छ। त्यो दुइटै हलमा जाँदाखेरि चाहिँ भनौँ न हाम्रो जस्तो बाहिरको लबीको जुन अवस्था थियो अब जाँदाखेरि जस्तो एउटा मल्टिप्लेक्स हलमा सिनेमा हलमा जाँदाखेरि जस्तो त्यहाँनिर जुन किसिमको एउटा सुविधा हुन्छ, एउटा कफी खाने, बर्गर खाने होला एउटा कोही अथवा त्यहाँ प्रोग्राममा सिनेमा हलमा हेर्न जाँदाखेरि त्यतै लन्च गरौँ, डिनर गरौँ, त्यो हलसम्मको एउटा सिचुएसन छ। अब भनेको सांस्कृतिक संस्थान अब त्यो चरणमा सबै भनेको यो चाहिँ हल सेवा प्रदायकमा चाहिँ नयाँ ढङ्गको अहिले भनौँ न अहिलेको समय परिस्थितिलाई हेरेर त्यो ढङ्गले चाहिँ म त्यहाँनिर पुनर्निर्माणको चाहिँ भनौँ न चरणमा मैले लगेको छु। मलाई लाग्छ अब यो कोभिडको चाहिँ समस्या सकेर फेरि तपाईँ आउनुभयो भने तपाईँहरू आफै पनि छक्क पर्नुहुनेछ पहिलाकै अहिलेसम्मको सांस्कृतिक संस्थानहरू। किनभने म आफै पनि 12-15 वर्ष इभेन्टमा लागेको, जस्तो गोपाल दाईहरू 2002 देखि अन्नपूर्ण पोस्ट त्यतिखेर अफिसियल मिडिया थियो, त्यो सबै मैले नै हेर्थेँ। 2002 देखि 2, 3, 4, 5, 6, 7, 8 सम्म होला दाइ। त्यहाँदेखि फेरि कतै के भयो, हाम्रो सहकार्य टुट्यो। त्यहाँदेखि भनेको यो ब्युटी पेजेन्टहरूसँग एकदमै नजिकै भएर भनौँ न नजिकबाट त्यो सँगसँगै भनेको इभेन्टहरूलाई चाहिने व्यवस्था के हो यतिसम्म कि कहिले भने अर्गनाइजरले भने हलमा जाँदाखेरि मलाई 2टा सोफा थप दिनु पर्यो, एउटा टेबल दिनु पर्यो, एउटा माइक दिनु पर्यो,
त्यसमा शुद्ध सङ्घर्ष गर्नुपर्छ अर्गनाइजरले, होइन? त्यो सबैले भोग्नु भयो होला। तर अब ती सबै कुरालाई मध्यनजर गरेर सांस्कृतिक संस्थानमा अब यी सबै सेवाहरू यति तपाईँले फ्लेक्जिबल हिसाबमा अब चाहिँ भनौँ न त्यो सेवाहरू पाउनुहुनेछ, यति सहज रूपमा वातावरण गर्नुपर्ने छ। कतिपयले प्रोजेक्टरहरू हुँदैन, कहाँबाट बोकेर साउन्ड सिस्टम हुँदैन, भने जस्तो लाइट हुँदैन, भनौँ एक किसिमले भन्यो भने साउन्ड लाइट सिस्टम मात्रै लगभग 50 लगेर 70 लाख बराबरको हामी साउन्ड सिस्टम र लाइट मात्रै त्यहाँ थप्दैछौँ। धन्यवाद अशोक सर। र त्यसै गरी म अर्को प्रश्न गर्न गएको छु। यो चाहिँ दुईटा एसोसिएसनलाई मात्रै सोध्न गइरहेको छौँ हामी, दुईटा एसोसिएसनका अध्यक्षहरूलाई मात्रै। र सौन्दर्य प्रतियोगिता गर्ने संस्थाहरूको छनौट प्रक्रिया तथा अहिले निर्णायकहरू जो जजहरू राख्नुहुन्छ हाम्रा सम्पूर्ण अर्गनाइजरहरूले, उहाँहरूले एउटा कसैलाई प्रोफाइल बनाउनेको आधारमा, कसैलाई मेरो नातेदारको आधारमा, कसैले भनेको आधारमा, कसैलाई स्टेजमा गएर फोटो खिचाउनेको आधारमा, र यो मेरो मान्छे जज हुनुपर्छ, र कसैको इभन प्रतियोगीहरूले यो कोही मान्छे अलिक पावरफुल छ भने यो मान्छेले जज राखिदिनुपर्छ भनेर पनि एउटा भइरहेको छ। र यो आधारमा र कसरी उहाँहरू जस्तो जो विज्ञ हुनुहुँदैन यो क्षेत्रमा, र यो क्षेत्रमा उहाँहरूलाई केही थाहा नै छैन भने उहाँहरूले कसरी जज गर्न सक्नुहुन्छ, र यो क्षेत्रमा कसरी तपाईँहरूले जजिङ गरेको निर्णयलाई यो हामीले आधिकारिक मान्ने, र उहाँहरूलाई र्यामोक भन्नेको के हो थाहा छैन, फेस एक्सप्रेसन, बडी ल्याङ्ग्वेजदेखि लिएर उहाँहरूको हावभाव, वेशभूषादेखि लिएर कुनै विषयमा जानकारी नभएको मान्छेले जजिङ गरिरहँदा त्यो आधिकारिक कसरी मान्न सकिन्छ कि सकिँदैन? थ्याङ्क यू, इन्ट्रेस्टिङ क्वेसन। यो ब्युटी प्याजेन्ट भनेको के भन्छ भने द ब्युटी लाइज इन द आइज अफ बिहोल्डर्स भन्छ क्या। सौन्दर्य भनेको हेर्नको लागि कुनै एक्सपर्ट हुनु पर्दैन मेरो विचारमा। यो चाहिँ नि सौन्दर्य सबैको आँखाले देख्छ र आफ्नो आफ्नो चाहिँ नि विचार त्यसमा चाहिँ नि पोखिन्छ। त्यसले गर्दाखेरि मैले अहिलेसम्म कुनै एक्सपर्टलाई लिएर चाहिँ नि म चाहिँ नि जज राख्दैन। त्यो चाहिँ नि आफ्नो आफ्नो कम्पनीको पोलिसिजहरू हुनसक्छ, त्यो चाहिँ नि कम्पनीको पोलिसिज, व्यक्तिगत धारणाहरू हुन्छ। अब मेरो एक्सपिरियन्समा फ्रम इयर 1 सुरुदेखि हाम्रो चाहिँ नि एउटा जज राख्ने हाम्रो चाहिँ नि ओपिनियन, विचार हामी कसरी जज राख्छौँ भन्दाखेरि हामी विभिन्न क्षेत्रका चाहिँ नि व्यक्तित्वहरूलाई हामी छान्छौँ। नम्बर 1 हगि, चाहे त्यो मेडिकल सेक्टर्सबाट होस्, चाहे चाहिँ मिडिया सेक्टर्सबाट होस्, चाहे टिचर सेक्टर्सबाट हो, इट डजन्ट म्याटर, होइन? हामीले चाहिँ नि जजको लागि चाहिँ नि एक्स चाहिने सिएनसी पनि राखिसकेका छौँ, एक्स चाहिने भिसिजहरू पनि राखेका छौँ, एक्स एम्बेसडर्सहरू पनि राखेका छौँ, एक्स टिचर्सहरू पनि राखेका छौँ। त्यसैले गर्दाखेरि जज राख्नुलाई, जज बनाउनलाई चाहिँ कुनै एक्सपर्ट अथवा त्यस्तो चाहिँदैन। हाम्रो कुनै पनि क्राइटेरिया छैन त्यसमा? नो क्राइटेरिया। मैले भने नि द ब्युटी लाइज इन आइज अफ बिहोल्डर्स। त्यसैले गर्दाखेरि कुनै पनि क्राइटेरिया छैन, खालि चाहिँ सेक्टर्स हामी चाहिँ छान्छौँ, बिजनेस सेक्टर्स, सोसियल सेक्टर्स, यसरी मात्रै छान्छौँ। नम्बर 1। नम्बर 2, हाम्रो एउटा चाहिने धारणा के छ भन्दाखेरि द मोर द बेटर, होइन? हामीले चाहिने अहिलेसम्म जजेसहरू 11 जना राख्छौँ हामी, निर्णायक मण्डल भनेर हामी 11 राख्छौँ। त्यसको मुख्य कारण के भन्दाखेरि तपाईँले भने जस्तै कम 2-3 जना, जहाँ 3-4 जना मात्रै जज राख्दाखेरि इन्फ्लुएन्स हुनसक्छ, होइन? 3 जनाको बिचमा कुरा मिल्न सक्छ, तर 11 जनाको बिचमा कुरा मिल्न त गाह्रै छ नि। त्यसले गर्दाखेरि हामीले चाहिने नम्बर्सहरू पनि अलिक बढी राख्छौँ हाम्रो चाहिने एक्सपिरियन्सले। नम्बर 2। अनि नम्बर 3, हामी 25 वर्षमा हामीले जज चाहिने सायद 3 जना मात्रै दोहोऱ्याएका छौँ अहिलेसम्म। वी डोन्ट रिपिट द जजेस। हामी अहिलेसम्म जजेसहरू कहिले पनि रिपिट गर्दैनौँ। सायद 3 जना चाहिने एउटा टेक्निकल कारणले गर्दाखेरि 3 अथवा 4 जना मात्रै हामीले रिपिट गरेका छौँ। भन्दाखेरि त्यसको रिजन के भन्दाखेरि जब फ्रेस जजेसहरू आउँछ उहाँहरूको चाहिने जुन आफ्नो चाहिने प्रिकन्सिभ माइन्ड हुँदैन। एक्सपिरियन्स जजेसहरूको प्रिकन्सिभ माइन्ड हुनसक्छ। हामीले चाहिने जजिङमा सबभन्दा मुख्य चाहिने हामीले जजेसहरूलाई रिक्वेस्ट के गर्छौँ भने प्लिज डु नट ह्याभ प्रिकन्सिभ माइन्ड। किनभने प्रिकन्सिभ माइन्ड हुनसाथ आफ्नो ओपिनियन बदल्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले फ्रेस पर्सनालिटिजहरू राख्छौँ र चाहिने नम्बर अफ जजेस हामी धेरै राख्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ द जजमेन्ट चाहिँ फेयर हुन्छ जस्तो लाग्छ। र लास्ट बट नट द लिस्ट, अघि पनि मैले भने हामीहरूको जति पनि स्कोरिङहरू हुन्छ इट इज भेरी ट्रान्सपेरेन्ट। हाम्रो चाहिने स्कोर रुम हुन्छ, स्कोर रुममा हामीले अडिटरहरू पनि राख्छौँ र अल ट्याबुलेसन्सहरू सबै कम्प्युटराइज हुन्छ।
र फाइनल ट्याबुलेसन भइसकेपछि 11 जना जजले फाइनल सिग्नेचर गरेपछि मात्रै हाम्रो चाहिँ अनाउन्समेन्ट हुन्छ। त्यसले गर्दाखेरि मेरो विचारमा अब तपाईँको प्रश्नको जवाब सायद योभन्दा बढी म दिन सक्छु जस्तो लाग्छ। धन्यवाद। म हाम्रो लम्बाबहादुर कार्की सरसँग जान चाहन्छु। ओके, कुनै पनि पेजेन्टमा तपाईँको छनौट प्रक्रिया गर्दाखेरि कुनै पनि तपाईँको के मापदण्डहरू त्यति साह्रो हुँदैन र कुनै पनि व्यक्तिलाई पर्सनल बोलाएर जज पनि राखिँदैन होला मेरो विचारमा। सकेसम्म जज भनेको चिज यस्तो हुन्छ कि कार्यक्रमको समग्र सुरुदेखि लास्टसम्मको अन्तिम चरणको नै रिजल्ट निकाल्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको एक व्यक्ति या कुनै एउटा संस्थाबाट या कुनै एउटा क्षेत्रबाट मात्रै ल्याएर पनि हुँदैन। यसमा विभिन्न ठाउँबाट हामीले प्रतिनिधि होस् भनेर चाहिँ गर्ने हो। जस्तै शिक्षा क्षेत्रबाट ल्याइन्छ, कहिलेकाहीँ खेलकुदबाट ल्याइन्छ, अब तपाईँ क्रोभेटहरूको ल्याइन्छ होइन, कलाकारहरू ल्याइन्छ। जस्तै अब सौन्दर्यविद इभेन्टको विज्ञहरू ल्याइन्छ, मिडियाकर्मीहरू ल्याइन्छ, बिजनेस सेक्टरबाट जसले स्पोन्सर दिएको उहाँहरू पनि ल्याइन्छ, मेडिकल सेक्टरबाट ल्याउँछ, विभिन्न सेक्टरबाट ल्याइन्छ। त्यो समग्र रूपमा समानुपातिक होस् भनेर विभिन्न क्षेत्रबाट ल्याइन्छ। सरले भन्नुभयो जस्तै धेरैजना राखेर धेरैजनाको भएपछि धेरै ओपिनियन आउँछ। त्यसपछि त्यसमा पनि के हुन्छ भने राम्रो रिजल्ट निस्किन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा के छ, प्रक्रिया के हुन्छ भने उहाँहरूले दिएको नम्बरहरू सबै जजमेन्ट सिटमा लेखिरहेको हुन्छ। त्यसपछि जजमेन्ट सिट तपाईँको सबै जोडिन्छ, त्यसपछि निर्णय हुने हो। कुनै अब 2-4 जना मान्छे ल्याएर चिनेको गरिँदैन। अनि अर्को कुरा के फाइनल विनर गर्दाखेरि पनि के हुन्छ भने जजमेन्ट सिटमा प्रत्येक जजले दिएको नम्बर उहाँहरूले सिग्नेचर गरिसकेपछि त्यसपछि भेरिफाई गरेपछि उहाँहरूले गरेर विनरको पनि लिस्ट निकालिन्छ। निकालिसकेपछि जज त्यहाँ जति पनि हुन्छ नि 10 कतै 9 कतै 11 हुन्छ, कतै 7 पनि हुन्छ समय परिस्थिति अनुसार उहाँहरूले त्यो जजमेन्ट सिटमा विनर भनेर उहाँहरूका गइसकेपछि सबैले सिग्नेचर गरेपछि मात्रै एनाउन्स गरिन्छ है। त्यसैले के छ भने तपाईँको प्रक्रिया छनौट प्रक्रिया चाहिँ यही व्यक्तिले यसै गरेर गर्दैन, विभिन्न विधामा विभिन्न मान्छेहरू राखेर त्यसलाई चाहिँ बढी पारदर्शी र राम्रो गर्ने कोसिस गरिन्छ। धन्यवाद। म अब अर्को प्रश्न राख्न गइरहेछु। यो प्रश्न चाहिँ हाम्रो गोपाल कच्छेपति सर र प्रदीप भन्तलाई, जुन एउटा पुरानो पुस्ता हुनुहुन्छ र नयाँ पुस्तामा आइपुग्दा दुईजनालाई मात्रै समयको पाबन्दीले गर्दा दुईजनासँग मात्रै हामीले यो एन्सर लिने कोसिस गरेका छौँ। र अहिले 1994 देखि 2020 सम्म आइपुग्दा सौन्दर्य प्रतियोगिताको सुरुको अवस्थाबाट अहिलेको दिनसम्म आइपुग्दा के कस्ता भोगाईहरू छन्, अवस्थाहरू छन् जो अहिले पहिलो मिस नेपाल रुबी राणादेखि आएर अहिले अनुष्का श्रेष्ठसम्म आइपुग्दाको जुन एउटा तपाईँको एउटा भोगाई समस्या र यसका अपर्च्युनिटीहरू के छन्, यसको बारेमा प्रस्ताइदिनुहोस् न। थ्याङ्क यू। कुनै पनि काम चाहिँ सुरु गर्नको लागि सजिलो अवश्य पनि छैन अघि। त्यसमाथि पनि अब 1994 जब मैले यो मिस नेपाल गर्ने अवधारणा चाहिँ मेरो मनमा आयो, एक हिसाबले त मान्छेले तिमी बौलायो कि क्या हो समेत पनि भनेको छ, नभनेको छैन होइन। तर के भने एउटा आफ्नो लक्ष्य आफ्नो अब्जेक्टिभ चाहिने दृढ भइसकेपछि आई थिङ्क यु क्यान बी सक्सेसफुल जस्तो लाग्छ अघि। त्यो समयमा कति अप्ठ्यारो झेल्नु पर्यो भन्ने कुरा त अथाह नै छ होइन। अब त्यो टाइममा 1994 नेपालमा कोरियोग्राफरसम्म पनि थिएन होइन। वी हेभ टु क्रिएट द कोरियोग्राफर। त्यो टाइममा चाहिँ त्यति पनि थिएन। त्यसपछि त्यो टाइममा बुटिकहरू पनि खास थिएन काठमाडौँमा, खालि 1-2 जना 4-5वटा म्याक्सिमम होला। त्यसपछि अरू चाहिने स्टेज फ्याब्रिकेटर पनि खास थिएन। साउन्ड सिस्टममा चाहिने छ तर चाहिने त्यो टुरी खेलमा चाहिने प्रयोग गर्ने साउन्ड सिस्टम अथवा अलिअलि म्युजिकल सिस्टममा चाहिने म्युजिकल चाहिने पर्फर्मेन्समा युज गर्ने साउन्ड सिस्टम मात्रै छ। तर त्यतिले ब्युटी पेजेन्टलाई पुग्दैन थियो होला भन्दाखेरि त्यस टाइममा एभ्रिथिङ वाज डिफिकल्ट होइन। फ्रम A to Z हामीले ब्युटी पेजेन्टमा चाहिने जे जस्ता कम्पोनेन्टहरू छ एकदम गाह्रो थियो। इभन ब्युटिसियनको कुरा गर्नु पर्दाखेरि पनि खोज्नु पर्थ्यो होइन भन्दाखेरि इट वाज नट इजी। र अर्को कुरा हामी एकाडेमीमा फर्स्ट प्रोग्राम मैले एकाडेमीमा गरेको थिएँ। एकाडेमीमा गर्दाखेरि त्यहाँको म्यानेजमेन्टले पनि हिचकिचाएको थियो कि ब्युटी पेजेन्टको चाहिने प्रोग्राम लिन हिचकिचाएको थियो।
त्यसपछि त्यो एकाडेमीमा चाहिँ नि एसी चल्दैन थियो, एसी बिग्रेको भनेर भन्यो। त्यसपछि मैले के भने ठिक छ एसी बिग्रेको छ भने म 1 लाख रुपियाँ म कन्ट्रिब्युट गर्छु, एसी बनाइदिउ न भन्दाखेरि दे रिफ्युज टु मेन्टेन द्याट एसी। त्यस्तो हालत थियो कि एकदम गर्मीमा चाहिँ नि हामी प्रोग्राम गर्नु पर्थ्यो भन्दाखेरि त्यसपछि माओवादीको टाइम आयो, इन्सर्जेन्सीको टाइम आयो र डे 1 देखि हाम्रो चाहिँ नि फेमिनिस्ट चाहिँ नि एक्टिभिस्टहरूले चाहिँ नि गेट अगाडि जहिले पनि झन्डा उचाल्ने, हाम्रो गेटहरू बाल्ने, जहिले पनि आवाज निकाल्ने, गाली गर्ने, दुनियाँ चाहिँ नि कति हामीले चाहिँ नि दुःख झेल्यौँ हामीलाई पनि थाहा छ। र स्पेसल्ली माओइस्टको चाहिँ इन्सर्जेन्सी टाइममा त यति गाह्रो भयो हामीले चाहिँ एकचोटि फोन कल आएर के भन्यो भने तिमीहरूले भोलि मिस नेपाल गऱ्यो भने पर्सि तिमीलाई हामीले मारिदिन्छौँसम्म पनि भन्यो। बट हामी चाहिँ डेक चलेनौँ। आई सेड ओके, मार्न सक्छ भने मार, बट वी आर गोइङ टु डु इट। हामी अर्गनाइज गऱ्यौँ है। पछि अफिसमा आएर तालाबन्दी समेत गरे, फेमिनिस्टहरू आएर तालाबन्दी गरेर चाहिँ नि गए। तर मैले चाहिँ ताला फोडेर अफिस चलाएँ भन्दाखेरि अब समस्याको कुरा गर्ने हो त अथाह छ है। तर फोर्चुनेटली के छ भने त्यो त्यस्तो चाहिने समयमा हामीलाई साथ दिने को थियो त भन्दाखेरि सर्वप्रथम मिडिया, पब्लिकले यति साथ दियो हामीहरूलाई, मिडियाले यति साथ दियो, इन्क्लुडिङ नेपाल टेलिभिजन जुन गभर्मेन्टको चाहिँ एउटा निकाय हो नि, नेपाल टेलिभिजनले पनि डे 1 देखि नै हामीले एकदमै साथ दिएको थियो कि भन्दाखेरि पब्लिक मिडियाले चाहिँ साथ दिएको कारणले गर्दाखेरि आज हामी सफल भएको चाहिँ मलाई लाग्दछ। सो आई लाइक टु थ्याङ्क देम होइन। अब यो 2008 मा यो अति भयो। यो हरेक वर्ष फेरि रमाइलो कुरा के भन्दाखेरि पेजेन्ट हुनु 3-4 दिन अगाडि मात्रै उहाँहरूले चाहिँ विरोध गर्न आउँछ। पेजेन्ट सिद्धिएपछि सिद्धियो। मैले उहाँहरूले जहिले पनि भन्छु किन 3-4 दिन मात्रै अगाडि आउनुहुन्छ, आउनुहोस् न 2 महिना अगाडि आएर कुरा गरौँ, अथवा पेजेन्ट सिद्धिएको 2 दिनपछि आएर फेरि यसको लागि डिस्कस गरौँ भने दे नेभर केम, कहिले पनि आउँदैन। खालि 3-4 दिन अगाडि झन्डा लियो, आवाज निकाल्यो, पर्चाबाजी गर्यो। त्यसपछि 2008 मा यो अति भयो भनेर मैले चाहिँ एउटा कोअर्डिनेट गरिकन ल तपाईँहरूलाई के चाहिने चित्त बुझेको छैन, लेट्स डिस्कस, टेबल टक गरौँ भनेर चाहिँ नि मैले निमन्त्रणा पठाएँ। फोर्चुनेटली 35वटा संस्था आयो, 35 एसोसिएसन, अल विमेन, लोग्ने मान्छे एक मात्रै थियो, 34 जना चाहिने स्त्री थियो। 35 जना चाहिने आएर यसरी टेबल टक गरे। उहाँहरूले 35वटा एजेन्डा बोकेर आएको थियो, रिटर्न एजेन्डा। 35वटा एजेन्डा बोकेर आएर हामीहरूले 1 एजेन्डा उहाँहरूले क्लियर गर्दै गए। दिनभरि लाग्यो। 4वटा एजेन्डामा हामी रोक्यौँ। त्यो 4वटा एजेन्डा के भन्दाखेरि तपाईँहरूले मिस नेपाल भनेर नाम किन राख्नुपर्ने, नाम चेन्ज गर्नुहोस् भन्यो। नम्बर 2 तपाईँहरूले चाहिँ डाबरको स्पोन्सरसिप, इन्डियाको कम्पनीको स्पोन्सरसिप किन लिएको भनेर भन्यो। नम्बर 3 तपाईँहरूले यो टडक भडक किन गर्नुपर्ने, सानो एउटा कोठामा गएर पुगिहाल्छ नि भन्छ। नम्बर 4 हामी माओवादी हामी गभर्मेन्टमा आएकोले यो वर्ष नगरिदिनुहोस् भनेर भन्यो। 4वटा एजेन्डामा हामी रोक्यौँ होइन। नेक्स्ट डे हाम्रो फेरि बृहत चाहिँ छलफल भयो। मैले भने नाम कसरी चेन्ज गर्न सक्छु, मिस नेपाल त 1994 देखि गरेको, तपाईँहरूको माओइस्टको चाहिँ नाम, तपाईँको पार्टीको नाम तपाईँ चेन्ज गर्न सक्नुहुन्छ भनेर भने। टडक भडकको कुरा गरे। अब मिस नेपाल ब्युटी पेजेन्ट भनेकै टडक भडक हो नि, हामी त वी क्यानट डु लेस भनेर भने। डाबरको कुरामा त्यसमा मैले भने ठिक छ मलाई डाबर चाहिँदैन, तपाईँले कुनै कम्पनी मलाई चाहिँ स्पोन्सर ल्याइदिनुहोस्, आई विल बी मोर देन ह्याप्पी भनेर भने होइन। अनि 4th एजेन्डामा यस हामी माओवादी गभर्मेन्टमा भएकोले यो वर्ष नगरिदिनुहोस् भनेर भन्यो। मैले भने हामी त इन्टरनेसनल पेजेन्टमा रिप्रेजेन्ट गराउनुपर्छ, हामी त गर्नै पर्छ भनेर भने। कुरा भयो र ठिकै छ, सबैले सहज भयो। त्यसपछि 2008 मा के भयो भने भोलिपल्ट मिस नेपाल चाहिँ हामीले आर्मी क्लबमा गर्न ल्याएको थिएँ। 1 दिन अगाडि 8 बजे सिडिओ हनुमान ढोकाको चिठी आयो, भोलि चाहिँ सुरक्षाको कारणले गर्दाखेरि मिस नेपाल भोलि नगर्नु भनेर भन्दाखेरि यतिसम्म हामीले दुःख खाएको थिएँ। अब नयाँ पुस्ताको कुरा अब हाम्रो प्रहरीजीले नै भन्नुहुन्छ। थ्याङ्क यू। खास वास्तवमा गोपाल दाइले के भन्नुभएको चिजहरू चाहिँ सायद हामीले
जति उहाँको पिरियडमा अनुभव थियो उहाँले 2008 एन्डिङ ल्याएर छोड्नु हो 2008 पछि चाहिँ मैले सुरुवात गरेको हो भाइ किनभने 2008 मा म स्टिल फोटोग्राफीमा चाहिँ इन्ट्रेस्ट राख्ने मान्छे मोडलिङ फोटोग्राफीमा इन्ट्रेस्ट राखेर फिल्डमा काम गर्थेँ र ब्युटी प्याजनको प्रायः चाहिँ मलाई इन्टरटेनमेन्ट अलिकति मनपर्ने भएको भएर राम्रा मान्छेहरू त्यहाँ हुन्छ त्यहाँ फोटो खिच्दाखेरि राम्रो आउँछ भन्ने सोच हाम्रो थियो र मैले फोटोग्राफी ब्याकग्राउन्डबाट नै मैले इभेन्टमा जम्प गरेको हो र 8 देखि मैले नियमित रूपमा फोटोग्राफी काम गरेँ र 2-3टा इभेन्टहरूको अफिसियली फोटोग्राफी पनि गरेँ र त्यस सँगसँगै 2010 मा चाहिँ मैले मिस ई कलेज भनेर चाहिँ इभेन्ट अर्गनाइज गरेँ र ई कलेज मिस कलेज अलरेडी इभेन्ट थियो जुन मिस ई कलेज 2 वर्ष अगाडि 2008 मा भएको थियो र मैले त्यसलाई क्यारी अन गर्छु भनेर कम्प्लिटली त्यो स्टप भइसकेपछि अब यसलाई मिस कलेज नै इभेन्ट दिएर नाम गर्छु भन्ने सोचमा म गएँ र 2010 मा मैले उहाँसँग मैले त्यो कुराहरू छलफल पनि गरेँ उहाँले मान्नु भएन त्यसपछि मैले नयाँ जेनेरेसनलाई फोकस गर्नुपर्छ भने त्यतिखेर मसँग मिस ई कलेजको इभेन्ट गर्नुको अगाडि चाहिँ मैले 2008 देखि नै ecollegemodel.com भनेर अनलाइन सञ्चालन गर्थेँ त्यतिखेर साइबर संसारपछि हामी ecollegemodel.com मैले कलेजको स्टुडेन्टहरूको चाहिँ बोर्डिङ सेक्टरमा फोटो फिचर गर्ने भएको भएर त्यतिखेर लाइमलाइटमा हामी कलेज सँगसँगै आएको थियौँ र पछि ecollegemodel.com मा 10 मा चाहिँ मैले एउटा ब्रान्डको एसोसिएटमा चाहिँ अनलाइनलाई ब्रान्डिङ गर्छु भने मैले इभेन्ट सुरुवात गरेँ जतिखेर इभेन्ट सुरुवात गर्दाखेरि सायद यो काठमाडौँ लगेर भक्तपुरको हरेक बिजुलीको पोलमा र हरेक खाली ठाउँको वालमा चाहिँ यो 10 औँलाको छापहरू मोटरसाइकलको पछाडि मैदाको पिठो गम बनाएर पोस्टरहरू टाँस्ने काम गर्थेँ मैले राति त्यही पनि 12 बजे पछाडि 12 बजेसम्म महानगरपालिकाको मान्छेहरू सुतिसकेका हुँदैन थिए त्यतिखेर म त्यो फेजदेखि मैले सुरुवात गरेको थिएँ र अहिले हामीले त्यतिखेर सुरुवातको फेजमा काम गर्दाखेरिको जति दुःख थियो स्टेजमा तपाईँ एज अ रोजिन सर त्यतिखेर कोरियोग्राफीको रूपमा रोजिन सरलाई मात्रै मैले चिन्थेँ आज कन्टिन्युटी उहाँसँग मैले 12 वर्ष सँगै सहकार्य गरिरहेको छु सायद सुन्ने मान्छेले देख्ने मान्छेले रोजिन सर मात्रै क्यारियन गर्ने एज अ कोरियोग्राफर क्यारियन गर्नेमा चाहिँ सायद मिस मङ्गल गर्ने यहीँ हुनुहुन्छ अशोक पैसी राई म यहीँ छु हामीले कन्टिन्युटी मभन्दा एक वर्ष अगाडि उहाँले सुरुवात गरेको हो त्यसलाई फलोअपमा हामीले काम गरिरहेको छौँ र त्यो बिचमा हामीले हरेक भित्तामा पोस्टर टाँच्दाखेरि हाम्रो पोस्टरको पछाडि त्यसपछि 3 वर्षपछि त्यही पोस्टरमाथि अर्को पोस्टर टाँच्ने मान्छेहरूको इभेन्ट कम्पनी जन्म भइसकेको थियो त्यतिखेर हामी टप 5 कम्पनीमा काम गर्थ्यौँ होला जस्तो लाग्छ र यसरी काम गर्दा त्यतिखेर हामीले एउटा पोस्टर टाँच्दाखेरि मान्छेहरू राति मध्यरातमा कोही मान्छे देखेर के टाँसेर हेर्न आउँथ्यो पोस्टर मान्छेले वाच गरेर भोलिपल्ट त्यो पोस्टर हेरेको मैले फेरि दिउँसो भएपछि एकचोटि फलो ब्याक पनि गर्थेँ मान्छेले कति हेर्छ त त्यो पोस्टर हेर्छ कि हेर्दैन भनेर हामीले फेरि मोटरसाइकल चढेर दिउँसो गरेको थियौँ मान्छेले त्यो पोस्टर हेरिरहेको देख्थ्यो कि क्राउन लगाएको पोस्टर त्यति चाम थियो त्यति अवस्था त्यस्तो अवस्थाबाट हामीले सुरुवात गरेको ब्युटी प्याजन आज फेसबुकको वालहरूमा मैले कुनै टाइटल राखेँ भने त्यसको टाइटलको पछाडि कतिवटा टाइटल झुन्याएर के नाम दिएर उपनाम दिएर त्यो टाइटलको फेसबुकको बुस्ट हुन्छ म त्यो आफूले बेलुका त्यो कमेन्ट हेर्दाखेरि पनि लाज लाग्छ अहिले समस्या त्यहाँ नै आएछ र दोस्रो कुरा चाहिँ अहिले त्यतिखेरको स्पोन्सरसिपमा हामीले थोरै स्पोन्सरसिपमा राम्रो इभेन्ट काम गर्न सक्थ्यौँ क्या कन्टेस्टेन्ट चाहिँ एकदमै खुसी भएर आउनुहुन्थ्यो उहाँले फर्म फिलअप गर्दाखेरि तपाईँको 100 कन्टेस्टेन्ट आउँदाखेरि हामीले 30 जना कन्टेस्टेन्ट मरिमरि छान्नु पर्थ्यो तर अहिले तपाईँको फेजमा स्पोन्सर लाखौँ रुपियाँको स्पोन्सर पाउन हामी पाउँछौँ हाम्रो ट्रस्टले उहाँले हामीलाई विश्वास गरेर स्पोन्सर दिनुहुन्छ तर हामीले कन्टेस्टेन्ट पाउँदैनौँ सडकमा तपाईँ फेसबुकको वालभरिको त्यो छ्यास्ती वालले गर्दाखेरि उहाँ आफै भन्न बिग्रेछ क्या मिस ई कलेज भनेको हो मिस टिन कलेज भने एसएलसी प्रिन्सेस भनेको हो त्यसको नाममा यति नाम जुदाइन्छ मैले अशोक पैसीजीसँग आजभन्दा 5 वर्ष पहिला बहस गरेको थिएँ कि यो टाउको पछाडि पुच्छर झुन्ने काम चाहिँ बन्द गरौँ न हामी एकजुट भएर यो काम गर्नु पर्यो भन्ने खालको कुराहरू पनि आउँथे र अहिले हामीलाई समस्या के छ भने हाम्रो अर्गनाइजिङ सेक्टरको साथीहरूको जुन यो पुच्छर झुन्डाउने काम छ सायद एससी प्रिन्सेसको अहिले 200 वटा इभेन्टहरू छ नेपालमा 200 वटा सायद गन्धमा मात्र त्यस्तो नाम एनाउन्स हुन्छ सुरुमा एसएलसी प्रिन्सेस गर्नुपर्छ भनेर सायद एउटा कफी सपमा एसएलसी के खाली हुन्छ त के इभेन्ट गर्दा हामी त खाली भइसक्यौँ वर्षको एउटा इभेन्ट गर्दाखेरि खाली भयो भने अब कन्टिन्युटी दिनुपर्छ है भनेर एसएलसी प्रिन्सेस एउटा इभेन्ट थप्यौँ न भनेर हामी थप्थ्यौँ मिस ई कलेज त्यसरी गर्थ्यौँ र अहिलेको सिचुएसनमा चाहिँ हामीलाई सबैभन्दा ठुलो कुरो प्यारेन्ट्सलाई विश्वास दिलाउन गाह्रो छ किनभने इभेन्ट कम्पनी धेरै भयो उहाँले अनावश्यक कुराहरू चाहिँ बढी प्रेसराइज गरेर भनिदिने अनि उहाँको गलत आश्वासनले गर्दा फस्ने जस्तो यहाँ प्यारेन्ट्स मैले समस्या हामी सल्भ गरिसकेका छौँ त्यसै गरी हामीले सबै कुराहरू उहाँहरूसँग काम गर्दाखेरि हामीलाई एकदम अप्ठ्यारो पनि छ अहिले हलको समस्याहरू तपाईँ हामीले 20,000 मा हल पाउँथ्यौँ भने अहिले 1 लाख रुपियाँ हल भाडा तिर्नुपर्छ आर्मीमा गयो भने 1,30,000 भाडा तिर्नुपर्छ र हाम्रो आम्दानी चाहिँ शून्य हुने र हाम्रो एक्सपेन्स खर्च चाहिँ बढ्दै जाने त्यो समस्या पनि हामीले झेलेका छौँ र यो बिचमा चाहिँ हामीले पारिवारिक सङ्घ संस्थासँग चाहिँ हामीले हाम्रो उत्पादन जो छ नि जो ब्युटी प्याजनमा जित्नुहुन्छ अनि उहाँले चाहिँ भोलिपल्ट अर्को नाम कम्पनी दर्ता गर्नुहुन्छ र उहाँले ब्युटी प्याजन सञ्चालन गर्नुहुन्छ र ट्रस्ट कतिसम्म गर्ने भन्ने कुराहरू अहिलेसम्म जहाँसम्म लाग्छ मिस नेपालको उत्पादनहरूले कुनै इभेन्ट गर्छ भन्ने मलाई त्यो लाग्दैन तर हाम्रा ब्युटी प्याजन गर्ने साथीहरूले
एउटा विनरलाई उकासेर उहाँलाई कम्पनी नाम दर्ता गरिदिने, उहाँलाई एनाउन्स गर्न लाउने अनि 4-5वटा मिलेर एउटा इभेन्ट गर्ने, त्यस्तो खालको परिपाटीले पनि हामी समस्यामा छौँ। त्यसकारण जेन्युनली हामीले काम गर्नको लागि चाहिँ यहाँलाई सबै सम्पूर्ण इभेन्ट कम्पनीलाई अनुरोध गर्न चाहन्छु। र अहिलेको दुःख भनेको स्पोन्सरसिपकै समस्या छ र हामीले खर्च आम्दानी कति गर्ने र खर्च कति गर्ने भन्ने कुरो हाम्रो इभ्यालुएसनै छैन। पाए सकेसम्म खल्तिया छ भने गर्ने, नभए अनि हातमुख बन्द गरेर अनि झोला लिएर एकतिर भाग्ने। पैसा माग्न आउँछ, कोरियोग्राफर आउँछ, जिल्लेराम हुन्छ, स्टेजमा आउँछ जिल्लेराम, त्यो लाइट साउन्ड सिस्टम एउटा लाइभ गरेको पैसा धेरै हामी तिर्न सकिरहेको छौँ भन्दाखेरि अहिले तपाईँहरूको बिचबाट हामीले बोल्न बाध्यता छौँ। किन यो समस्या छ, यो समस्या कहिलेसम्म झेल्ने हो र तपाईँ हामी मिल्नेको विकल्प छैन। त्यसकारण हामी अब एकजुट भएर अगाडि बढ्यौँ भने यो समस्याको समाधान डेफिनेटली। हस्, धन्यवाद। म सानो जोड्छु। मलाई के भन्नु मन लाग्छ भन्दाखेरि हिजोको अवस्था र आजको अवस्थामा वास्तवमा ब्युटी पेजेन्टको हिसाबले सकारात्मक हिसाबले हेर्ने हो भने निकै विकास भएको छ। अब 1बाट 300 भन्दा बढी अर्गनाइजरहरू हुनु भनेको एउटा चाहिने एउटा प्रगतिशील र एउटा चाहिँ सकारात्मक चाहिने एउटा कम्पनीको रूपमा जानु हो कि। त्यसले गर्दाखेरि अब आजको दिनमा हामीले सोच्नुपर्ने के छ भन्दाखेरि अब क्वालिटी भर्सेस क्वान्टिटीमा हामी चाहिने अहिले हामी छौँ। अब कम्पनीहरू धेरै बढेका छन्, तर हामी अब कुन क्वालिटीको कम्पनी र कसरी गरिरहेछ भन्ने कुरामा अब हामी चाहिने दोधारमा छौँ नि। नम्बर 1 यो चाहिँ तपाईहरुले मेसेज दिनुपर्छ एउटा जना। त्यसले गर्दाखेरि मेरो रिक्वेस्ट के छ भन्दाखेरि सबै अर्गनाइजरहरूलाई सानो होस् तर क्वालिटीमा ध्यान दिउँ। तर इभेन्ट सानै होस् छोटै होस् तर क्वालिटीमा ध्यान दियो भने ब्युटी पेजेन्टको रेपुटेसनमा चाहिने प्लस पोइन्ट अथवा चाहिने यसलाई इमेजलाई इन्हान्स गर्छ जस्तो मलाई लाग्छ। नम्बर 1। नम्बर 2 रियालिटी के हो भन्दाखेरि संसारमा रियालिटी के छ भन्दाखेरि द सर्भाइभल द फिटेस्ट भन्छ। जो चाहिने इट्स ए बिटर ट्रुथ, तर चाहिने जो चाहिने बस्न सक्छ, जो उभिन सक्छ ऊ चाहिने सर्भाइभ गर्छ। त्यसको चाहिने रिजन के भन्दाखेरि जसले क्वालिटी दिएर आफ्नो चाहिने भनौँ न पेजेन्टका पार्टिसिपेन्ट्सहरू र फ्यामिलिजहरूलाई चाहिने एउटा चाहिने गुड बुकमा राख्न सक्छ, दे आर द सक्सेसफुल चाहिने कम्पनी हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो ब्युटी पेजेन्ट एसोसिएसन अफ नेपाल अथवा चाहिँ इभेन्ट म्यानेजमेन्ट एसोसिएसन नेपाल जस्तो चाहिने संस्थाले अबदेखि हामी चाहिने यो क्वालिटीलाई पनि हामी ध्यान दिने हामीहरूको वान अफ द मेन अब्जेक्टिभ मेन एम हुन्छ जस्तो लाग्छ। त्यो कुरामा लवजी पनि सायद सहमत हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यो चाहिने यसको वृद्धिलाई चाहिने हामी रोक्न सक्दैनौँ। आज 300 छ, मेबी 5 वर्षपछि 400 होला, 10 वर्षपछि 500 होला। वी क्यानट स्टप। तर चाहिने हामीले चाहिने अलिकति चेक एन्ड ब्यालेन्समा चाहिने हामी जानुपर्छ जस्तो मलाई लाग्छ। यदि चेक एन्ड ब्यालेन्समा गएको खण्डमा नेपालमा ब्युटी पेजेन्टको चाहिने रेपुटेसनलाई चाहिने कसैले औँला चाहिने ठडाउने चाहिने सक्दैन होला। अब 1-2वटा चाहिने इन्सिडेन्टहरू हुन सक्ला, 100मा 1वटा हुनु भनेको नगण्य नै हो। तर चाहिने आई थिङ्क वी अल मस्ट युनाइट टुगेदर एन्ड हामीले चाहिने यस्तै चाहिने कसरी चाहिने एउटा सकारात्मक हिसाबले कसरी चाहिने एउटा पब्लिकमा चाहिने यसलाई चाहिने पोजिटिभ इम्प्याक्ट दिने हो, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद गोपाल सर। हामी अन्तिम प्रश्नमा गइरहेका छौँ र यो प्रश्न सँगसँगै हामी यो प्रश्नको उत्तर सँगसँगै हामी एउटा सम्पूर्णको माइक अन गरेर एउटा डिबेट छलफल पनि गर्नेछौँ यही समयमा। र अन्तिम प्रश्नमा गइरहेको छु। यो प्रश्न चाहिँ सर्वप्रथम म अभिभावकबाट जान चाहन्छु र सम्पूर्ण हामीसँग जो गेस्ट हुनुहुन्छ गेस्टहरूले उहाँलाई र हाम्रो एउटा कार्यक्रमलाई समीक्षात्मक रूपमा पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो अन्तिम प्रश्न यहाँहरू सबको लागि सर्वप्रथम अभिभावक तारु कार्की र सबको लागि यो एउटै क्वेसन राख्न गइरहेको छु। सौन्दर्य प्रतियोगिता क्षेत्र जुन छ हाम्रो यो कानुनी दायराभित्र बस्न सकेको छैन। वर्षमा दर्जनौं प्रतियोगिताहरू भइरहेका छन् र मोटो रकम लिएर ताज बेचिन्छन् भन्ने हल्लाहरू पनि बजारमा आइरहेका छन्। अभिभावकहरू पैसाको ठगी भयो भनेर विभिन्न सञ्चार माध्यम विभिन्न ठाउँहरूमा पनि गइरहेको अवस्था छ र यसमा तपाईको कस्तो धारणा छ? साथै सौन्दर्य प्रति आर्थिक मानसिक तथा शारीरिक शोषणसम्मको कुराहरू उठिरहेका छन् अहिले र कति मान्छेहरूले शारीरिक शोषणको
कुराहरू आइरहेको छन्, कसैको अडियो टेपहरू पनि बाहिर आइरहेको छन्, मलाई तँलाई म विनर बनाइदिन्छु, यस्तो भेटौँ भन्ने आइरहेको छ। यो विषयमा तपाईँहरू सम्पूर्ण युनिटको कस्तो अवधारणा रहेको छ? र सर्वप्रथम म यो प्रश्न हाम्रो अभिभावक तारु कार्की समक्ष राख्न चाहन्छु। म्यामलाई एकचोटि फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीसँग टाइम निकै नै कम भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई 1 मिनट मात्रै टाइम दिएको छ। हस्, थ्याङ्क यू सर। कस्तो भन्दाखेरि अब म सर्टकटमै बोल्छु होइन। अब अघि पनि मैले भनिसकेँ, अब कतिपय कुराहरू अब हामी अभिभावकमा पनि हो होला, लाइक अब सर अशोक सरले भन्नुभएको जस्तो कतिपय हामी अभिभावकहरू पनि एग्रेसिभ भएर जान्छौँ। तर त्यो सुरुमा यस्ता कतिपय कुराहरू क्लियर गरिदिनु पऱ्यो कि त्यो हजुर गोपाल सरले भन्नुभएको जस्तो त्यसलाई चाहिँ एउटा अब्जेक्टिभ बनाएर यो हुन्छ भनेर सुरुमै अभिभावकलाई यस्ता खालका डिबेटहरू नआउने हिसाबमा सुरुमै यस्ता खालका प्रब्लमहरूलाई सुरुमै रिमुभ गर्दै गयो भने अफकोर्स पछि अभिभावकले पनि त्यो टाइपको क्वेसनहरू गर्न नसक्नु होला र यहाँ त्यहाँसम्म कुरा पनि नपुग्ला। एउटा अर्को जुन एउटा ताज बेचिने कुराहरू छन्, अब त्यो त सुरुमा त्यो क्लियरली थाहा छ। त्यो सायद तपाईँहरूको यो काष्ठमण्डप टेलिभिजनको गएका प्रोग्रामहरू तपाईँहरूले खोतल्दै राम्रोसँगले एनालाइसिस गर्नुभयो भने त्यहाँबाटै क्लियर हुन्छ। यो हामीले बोलिराख्नै पर्दैन, किनकि लाइभ दिइरह हुन्छ। तर पनि उहाँहरूको अब 100वटा टिकट किन्नेलाई अब मैले भने काम गरे बापत पाउनुपर्छ, त्यो आफ्नो छुट्टै छ। तर 100वटा टिकट किन्ने बित्तिकै त्यसलाई कुनै क्राउन गरिने अथवा ह्याट लगाइने यो टाइपको त काहीँ पनि लाइक त्यो अथोरिटी छैन होला। त्यो पनि एक प्रकारको ताज बेचेकै भयो भन्छु म चाहिँ। मेरो हिसाबमा भन्नुपर्दा त्यो पनि ताज बेचिएकै हो। त्यो यो हामीले भन्नुभन्दा पनि तपाईँहरूले लाइभ आफ्नै हजुरकै प्रोग्राममा पनि फर्केर हेर्नुभयो भने त्यो प्रष्ट रूपमा देख्न सकिन्छ है। मैले त्यो एउटा भयो। अर्को कुरा गुनासा अब शारीरिक शोषणका कुराहरू छन्। अब यो चाहिँ अब कस्तो भन्दाखेरि मलाई चाहिँ यो चाहिँ अब खासै त्यो हिसाबमा चाहिँ थाहा भएन, तर होला सायद यो नहुने होइन। मान्छेका नेचरहरू हुन्, विभिन्न खालका मान्छेहरू हिँड्दा ओर्दा भेटिन्छ, त्यो नभएको होइन। तर यसको समग्रमा भन्नुपर्दाखेरि यसको कुनै रुल एन्ड रेगुलेसन नभएको भएर यो एक प्रकारको छाडा प्रवृत्ति भयो क्या, मोनोपोली भयो। हामीले जे गर्दा पनि हुन्छ, जसले जति उठाउन सक्यो कि हामीले त्यसलाई भोलिलाई हेरेनौँ, हामी सर्टेन आजलाई हेर्न गइयो। त्यो हिसाबले गर्दा यहाँ हजुरहरू जस्तो एउटा रेस्पेक्टेड पर्सनालिटी जो यत्रो वर्षदेखि यही सेक्टरमा आफ्नो लाइफै दिइराख्नु भएको छ, हजुरहरूको त एउटा रेपुटेसन छ नि त मार्केटमा। मैले अघि नै भने मलाई गोपाल सर, मलाई आज हजुरसँग लाइभ यसरी बसिरहेको छु, तर मलाई हजुरलाई पहिला टिभीमा देख्दा नि हामी प्राउड फिल गर्थ्यौँ कि भनेपछि यो टाइपको भोलि प्रेजेन्ट भन्ने बित्तिकै कता न कता त्यो हामीलाई त्यो इम्प्रेसन परेर त हामी बच्चाहरू लगिएको हुन्छ नि त। त्यो हजुरको टाइम सकिएको छ, एकदमै टाइमलाई रुल एन्ड रेगुलेसन चाहिँ बनाइदिनु पर्यो, त्यो चेक एन्ड ब्यालेन्स हुनु पर्यो। त्यो भएन भनेदेखि हुँदैन। एउटा नियम नभएको भएर यो भएको। राम्रो काम गर्ने मान्छेलाई चाहिँ अलिकति हौसला र नराम्रो काम गर्ने मान्छेलाई पनिसमेन्ट टाइपको एउटा रुल एन्ड रेगुलेसन ल्याइयो भने अफकोर्स यो रिमुभ हुँदै जान्छ होला। हस्, धन्यवाद। म यही क्वेसन अशोक सरसँग जान चाहन्छु। अशोक सरलाई पनि म आग्रह गर्न चाहन्छु, टाइम एकदमै कम छ, 1 मिनट मात्रै सर हजुरको लागि। मैले ठिकै छ कुरो थाहा भयो। अहिलेसम्म भनौँ न जति पनि चर्चा भयो एकदम सकारात्मक पक्ष छ। अघि सुरुमा पनि मैले कुरा गरेँ केही कमजोरी पनि होला, केही राम्रा पक्षहरू पनि छन्। र सबभन्दा ठुलो कुरो कस्तो भने यसको लागि पहल सुरु भएको छ, संस्था बनाएको छ। हुन त यो विषयमा अघि प्रदीपजीले 4-5 वर्ष अगाडि भन्नुभयो, त्योभन्दा अझ पनि मलाई याद छ गोपाल दाई 2010-11 तिरै होला, दरबारमा कफी खाएर हामीले धेरैचोटि दाईहरूसँग समूहमा यो संस्था बनाऊ भनेर लगभग 5-7 वर्ष अगाडि नै, अझ 7-8 वर्ष जस्तो लाग्छ, त्यतिखेरै पहल भएको थियो। तर बिचमा के यस्तै अनेक प्रब्लम आएर त्यो संस्था बन्न सकेन। अहिले 2टा संस्था बनाएको छ। यो 2टा संस्थाले चाहिँ मिनिमम मैले अघि सुरुको प्रसङ्ग जोड्न खोजेको नि यही हो। यो कुरा गर्दै थिएँ, यसमा चाहिँ अलिकति केही न केही मापदण्ड बनाएर भनौँ न, एउटा चाहिँ भनौँ क्राइटेरिया बनाएर सदस्यता दिने, अनि उनीहरूलाई पनि अलिकति मोटिभेसन पनि गर्ने, केही संस्थाले काउन्सिलिङ पनि गर्ने, अलिकति मोनिटरिङ पनि गर्नु पर्यो। जजमेन्टहरू कस्तो भएछ, संस्थाले कुनै पनि संस्थाको पनि एकजना रिप्रेजेन्टेटिभ त्यहाँ जाओस् होइन। नराम्रो कामहरू छ भने अलिकति चाहिँ अवेरनेस गरोस्। यो तरिकाले गर्यो भने यो डेफिनेटली ठुलो समस्या त्यति ठुलो समस्या होइन। कहिले कहिले सानोतिनो समस्याले अहिलेको यो मिडियाबाजीमा खाँदै नखाएको विष त लाग्ने समय आएको छ भने कहिले कहिले सानोतिनो कमजोरीहरूलाई चाहिँ ठुलो चाहिँ एउटा भनौँ न त्यसलाई पहाड बनाउने प्रचलन मात्रै हो। नत्र भनेको 2टा अर्गनाइजेसन मलाई के लाग्छ भने उहाँहरूको इभेन्ट म्यानेजरबाट भनौँ न अर्गनाइजर, अब एउटा अवार्ड गर्ने पनि अर्गनाइजर हुन्छ, एउटा भनौँ न कुनै सबै भनेको त्यो यसमा हटायो भने एउटा ब्युटी प्याजेन्टको मात्रै भन्नु जस्तो गोपाल दाईले लिड गर्नुभएको छ होइन। यसमा चाहिँ उहाँहरूले एउटा क्राइटेरिया बनाएर अलिकति मोनिटरिङ गर्यो भने यो समस्या
भनौँ न त्यति धेरै समय लामोसम्म रहन्छ जस्तो लाग्दैन, किनभने अहिलेको अभिभावकहरू भनेको पहिलाको जस्तो अभिभावक पनि हुनुहुन्न, अहिलेको बच्चाहरू अभिभावक धेरै स्मार्ट पनि हुनुहुन्छ। त्यो दुईटा अलिकति थोरै मात्रै पोलिसिङ गर्न जरुरी छ। यसमा चाहिँ यो संस्थाहरूले चाहिँ त्यो पहल गर्न म जरुरी देख्छु। हस्, धन्यवाद अशोक सर। म गोपाल सरसँग जान चाहन्छु, सर्टकटमा एकदमै 1 मिनटमा सक्दिनु न अनुरोध। म एकदम सर्टकटमा यसको समस्या भनेको हामीले अघि पनि एड्रेस गरिसकेँ। हामी चाहिने यो ब्युटी पेजेन्टको चाहिने जति पनि व्यवसायीहरू छ, गभर्मेन्टको कुनै एउटा सर्टेन निकायमा हामी चाहिँ रजिस्टर छैनौँ, जसले गर्दाखेरि चाहिने यसको रुल्स रेगुलेसन अथवा कुनै गाइडलाइन्सहरू यो त लिगल्ली चाहिने हामीले चाहिने बनाउन सकेको छैन। यो कारण हुनसक्छ जस्तो मलाई लाग्छ। आई मे बी रङ, बट द्याट इज वाट आई फिल, नम्बर 1। नम्बर 2, अब प्राइजको बेच्ने कुरा, जित्ने कुरा, हार्ने कुरा भनेको यो कुरा चाहिने फेरि म अर्गनाइजरको चाहिने डिसिजनमा चाहिने म राख्छु। हामीले ट्रेनिङ गर्दाखेरि हामीले सबैलाई आएपछि त तिमीले जित्नुपर्छ भनेर हामी ट्रेनिङ गर्छौँ, तर त्यसको साथसाथै हामीले के पनि सिकाउँछौँ भन्दा हाउ टु लुज, कसरी हार्ने। किनभने कुनै पनि कम्पिटिसनमा जित्ने त एकजना हुन्छ, तर स्पोर्ट्सम्यानसिपको हिसाबले हार्न सिक्नु पनि पर्छ। सो इट इज नट ओन्ली द विनिङ, इट इज अल्सो हाउ टु लर्न लुजिङ के। यदि हामीले चाहिने जति पनि भाग लिने चाहिने प्रतियोगीहरू छन्, उनीहरूलाई चाहिने तिमीहरूले चाहिने हार्न सिक्नुपर्छ र हार्न चाहिने जान्नुपर्छ भनेर सिकायो भने हाम्रो चाहिने अभिभावकले भन्नुभयो जस्तै पेरेन्ट्सहरूको डिसपोइन्टिङहरू अथवा चाहिँ प्रतियोगीहरूको डिसपोइन्टिङ त्यसमा हुँदैन जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो ट्रेनिङ र ट्रेनर्सहरूकोमा भर पर्ने कुराहरू हो। इट्स नट ओन्ली द लुजिङ, also you have to learn how to lose it. धन्यवाद गोपाल सर। र अबको अर्को सेसन भनेको हामी फ्रीमा आजको बैठकमा के कस्तो कुराहरू भयो त्यसको साझा धारणाहरू प्रत्येक हाम्रा विशिष्ट अतिथिहरूले राखिदिनु अनुरोध गर्छु। र समय 1 मिनट मात्रै रहनेछ। यसमा हामीले अहिले हामी उहाँलाई भनेर नाम घोषणा गर्ने छैनौँ, आफैले आजको सम्पूर्ण कार्यक्रमको समीक्षा गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। आज जुन यो तपाईँहरूले ब्युटी प्याजेन्ट अर्गनाइजरहरूसँगको यो छलफल कार्यक्रममा चाहिँ समग्रमा यो एउटा पहिलो प्रयास मात्रै हो। सायद भोलिको दिनमा यस फेरि पनि निरन्तरता पाओस्, अरू सम्पूर्ण अर्गनाइजरहरू पनि यस्तो प्लेटफर्ममा आएर उहाँले बोल्ने अवसर पाउनु भन्ने हामीलाई चासो लाग्छ। त्यो अवसर यहाँले दिनुहुनेछ भने म विश्वास छु। र आजको छलफल हामीले हाम्रो आफ्नो मनमा लागेको कुराहरू मात्रै अभिव्यक्त हो, तर यो व्यावहारिक रूपमा जानको लागि चाहिँ एज अ गार्जियनको रूपमा हामीले गोपाल कचेरी सर यहीँ हुनुहुन्छ, उहाँले पनि इनिसिएटिभ लिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी लवबहादुर कार्की चाहिँ यहीँ हुनुहुन्छ र एज अ अफिसियल्ली महाप्रबन्धक रूपमा नेपाल सांस्कृतिक संस्थानको अशोक पासी राई चाहिँ यहीँ हुनुहुन्छ। यहाँहरू सबैलाई पनि फेरि धन्यवाद दिन चाहन्छु। र यो आज छलफल मात्रै होइन, भोलिको विषय यो चाहिँ अब बहसको विषय हामी बिचमा रहनेछ र हामी टिम अर्गनाइजिङ टिमहरू फेरि एक आपसमा बसेर हाम्रो आफ्नो गल्ती कमजोरीहरूलाई स्वीकार्ने बाटो पनि फेरि पनि दुईवटा संस्थाले त्यो कुराहरू अगाडि बढाओस् भन्ने लाग्छ र यहाँहरूले आज बोल्न दिने अवसर। हस्, धन्यवाद सर। लव सरलाई मैले यो विषयमा भन्नु। आजको जुन सुरुवातदेखि अहिले अन्तिमसम्मको जुन कुराहरू भयो, इन्टरेक्सनहरू भयो, यसको निष्कर्ष चाहिँ मैले के लाग्यो भन्दाखेरि यसमा भएको विद्यमान कमी कमजोरीहरूदेखि लिएर यसलाई कसरी राम्रो गर्नुपर्ने र आउने दिनमा कसरी यसलाई व्यवस्थित र अझ राम्रो गर्ने र कोभिडको कारणले जति दुःख पाइरहेछन्, जति नोक्सान भयो त्यसलाई पनि कसरी लाने, अब यो विषयमा चाहिँ गहन छलफल भयो। अबको आउने दिनमा चाहिँ अब सम्भवतः हाम्रो कक्षेवर सर हुनुहुन्छ, हामी हुन्छ, सङ्घको हिसाबले पनि हामी अब यस विषयमा कसरी राम्रोसँग लैजाने हो, कसरी गर्न सकिन्छ छलफल पनि गर्छौँ र मुख्य कुरा चाहिँ यही हो। हस्, धन्यवाद। म अशोक सरसँग जान चाहन्छु छोटकरीमा। होइन, आजको छलफल एकदम सकारात्मक र अहिलेको सन्दर्भमा यो विषयमाथि यो आवश्यक पनि थियो र खास गरी अहिले दुईटा विषयमा भनौँ न, एउटा यहाँभित्रका कमी कमजोरीको विषयमा र यो कोभिडको विषयमा के गर्ने भन्ने विषय नै हो। कोभिडको विषयमा मैले अघि पनि कुरा गरिहालेँ, यो गर्नै पर्छ भन्ने जरुरी छैन।
होइन, किनभने सबैभन्दा ठुलो कुरो मान्छेको स्वास्थ्य, मान्छेको चाहिँ भनौँ न ज्यान ठुलो कुरा हो। त्यो विषयमा कहिले पनि हतार नगर्दा नै बेटर हुन्छ जस्तो लाग्छ। अर्को कुरा यहाँभित्रको कमी कमजोरी अनेक यी विषयहरूकोमा चाहिँ संस्थागत रूपमा पहल हुनुपर्छ। सबै अर्गनाइजेसनहरू युनाइट हुनुपर्छ। गोपाल दाइले अघि पनि कुरा गर्नुभयो, कुनै न कुनै सरकारी निकायमा गएर दर्ता हुने अथवा सरकारले एउटा चाहिँ मोनिटरिङ भनौँ न नियमन गर्ने एउटा चाहिँ भनौँ न त्यो वातावरण बनाउनुपर्छ। मैले सुरुमा पनि एउटा उदाहरण दिएँ, पहिला चलचित्रमा आउँदाखेरि पनि यस्तै विवाद हुन्थ्यो, यो चाहिँ के राज्यले के हेर्नुपर्छ र भन्थ्यो। अहिले चलचित्र विकास बोर्ड छ, साहित्यको त्यसै नेपाल प्रज्ञा प्रतिष्ठान बन्यो, सङ्गीत नाट्यको चाहिँ भनौँ हेर्नुहोस् अहिले प्रतिष्ठान बनेर चाहिँ भनौँ त्यत्रो निकाय छ, सरकारले करोडौँ लगानी गरेर ती संस्थाहरूलाई चाहिँ भनौँ अगाडि बढाइरहेछ भने अब पालो भनेको यो ब्युटी पेजेन्टको। त्यसको लागि यति मात्रै हो, सबै एकजना युनाइट भएर त्यो अवस्थामा नपुग्दासम्म एक अर्कामा चाहिँ भनौँ न आक्षेप, एक अर्कामा राम्रो नराम्रो भन्दा पनि हामी एउटै ढुङ्गामा छौँ भनेर, एउटै ढुङ्गामा सहयोग गरिरहेका छौँ भनेर अगाडि बढ्यो भने डेफिनेटली यो क्षेत्रको भविष्य राम्रो देख्छु म पनि। सम्पूर्ण उपस्थित अतिथिहरूमा हार्दिक धन्यवाद। काठमाडौँ बैठकमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर समग्र ब्युटी पेजेन्ट क्षेत्रलाई एउटा फेरि चलायमान बनाउन तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै काठमाडौँ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक नमन गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्दछौँ। धन्यवाद। सो मैले भन्नै पर्छ, आज हस्पिटालिटी पार्टनरका रूपमा हामीसँग हुनुहुन्छ अर्याल इन्टरनेसनल होटेल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी साउन्ड पार्टनरमा हुनुहुन्छ लाइभ वर्क्स, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी इभेन्ट म्यानेज गरिदिनु भएको छ जेभिआर एजेन्सी प्राइभेट लिमिटेड, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विज्ञहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको बैठक यतिमै मात्र समाप्त भएको छैन, विभिन्न सेक्टर्समा रहेर फेरि पनि बैठक बस्नेछौँ। आजको बैठकमा विशेष गरेर हामीले सौन्दर्य प्रतियोगिताका बारेमा हामीले हाइलाइट गर्यौं। आयोजकदेखि लिएर अभिभावकसम्मको रायहरू लियौं। मलाई लाग्छ आजको बैठक महत्त्वपूर्ण विषयमा समर्पित रह्यो र हामीलाई लाग्छ यस बैठकपछि राज्यमा कुनै पनि किसिमको यस्ता समस्या नहोला भन्ने हामी अपेक्षा गर्दछौं। यो सँगसँगै आजको बैठक सकियो। हेर्दै रहनुहोला काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजन। नेपाल इलेक्ट्रोनिक्स